एउटा चाहिँ के भयो माइटोसिस अथवा एउटा चाहिँ मियोसिस। र सेल डिभिजन गर्दाखेरि हो कि नै सेल डिभिजनमा चाहिँ हामीले चाहिँ मेनली अब दुईटै खालको डिभिजन गरिन्छ हो कि नै न्युक्लियसको पनि डिभिजन हुन्छ अनि साइटोप्लाज्मको पनि के हुन्छ डिभिजन हुन्छ। साइटोप्लाज्मको पनि डिभिजन हुन्छ न्युक्लियसको पनि डिभिजन हुन्छ हो कि नै। एउटा सेल छ त्यो एउटा मदर सेलबाट हामीले दुईटा डटर सेल बनाउनु पर्यो भनेपछि अभियसली के गर्नु पर्यो त्यहाँ भएको जुन साइटोप्लाज्म छ त्यसलाई पनि हामीले हाफ हाफ गर्नु पर्यो अनि त्यहाँ भएको जुन न्युक्लियस छ त्यसलाई पनि हामीले के पार्नु पर्यो हाफ हाफ। न्युक्लियस हाफ हाफ पार्नु भन्दा चट्ट काटेर फाल्ने होइन। न्युक्लियसभित्र के हुन्छ मेन न्युक्लियसभित्र मेन भनेको यस क्रोमोजोम अथवा डिएनए। डिएनएलाई चाहिँ पहिला के गराउनु पर्यो मदरकोबाट डबल बनाउनु पर्यो अनि बल्ल छुट्याउनु पर्यो हो कि नै। अब ल हेर है त अब सेल साइकल है त सेल डिभिजनमा चाहिँ अब हाम्रो हेर है त अब हाम्रो सेल साइकल कुनै पनि सेल साइकल म अहिले एउटा तोकेर गएकै छैन है त म अहिले एउटा कुनै पनि तोकेर गएको छैन है। मानव मैले चाहिँ यो के भने एउटा सेल साइकल भने है त्यसमा चाहिँ कतिवटा फेज हुन्छ त दाइ मेन भन्छौ भने मेन चाहिँ हामीसँग दुईटा भयो है। मेन चाहिँ हामीसँग दुईटा फेज हुन्छ है। मेन चाहिँ हामीसँग दुईटा फेज हुन्छ। एउटा भनेको के हो एउटा भनेको याम फेज है एउटा भनेको याम फेज है त एउटा भनेको याम फेज। अर्को पुरै भनेको के फेज हो इन्टरफेज है इन्टरफेज अथवा याम फेज है इन्टरफेज अथवा के भयो याम फेज ठीक छ। इन्टरफेज अथवा के हो याम फेज है। अब याम फेजमा के पर्न सक्छ अब हाम्रो कस्तो खालको डिभिजन हो त नि त्यो हो कि नै। एउटा हुन्छ हामीसँग कुन डिभिजन मियोटिक सेल डिभिजन है त नै एउटा हुन्छ मियोटिक सेल डिभिजन एउटा हुन्छ हामीसँग माइटोटिक सेल डिभिजन एउटा चाहिँ हामीसँग के हुन्छ एउटा चाहिँ हामीसँग माइटोटिक सेल डिभिजन हुन्छ है त। एउटा माइटोसिस हुन्छ एउटा मियोसिस हुन्छ सिम्पल भाषामा हो कि नै माइटोसिस अथवा मियोटिक सेल डिभिजन। अनि हामीसँग अर्को चाहिँ के हुन्छ इन्टरफेज हुन्छ हो कि नै हामीसँग चाहिँ अर्को के हुन्छ इन्टरफेज। यो चाहिँ एउटा के भयो सेल साइकल हो है यो चाहिँ के भयो सेल साइकल हो। अब इन्टरफेज पनि फर्दर डिभाइड हुन्छ तीनटा फेजमा है त। इन्टरफेज पनि फर्दर डिभाइड हुन्छ केमा तीनटा फेजमा है त। अब यसलाई इन्टरफेज पनि तीनटा फरक फरक फेजमा के हुन्छ डिभाइड हुन्छ है त। अब हेर है यो एउटा भयो है के हो त तिमीहरूलाई त थाहा छ तिमीहरूलाई यो पहिलेदेखि थाहा छ होला उसबाट है। तिमीहरूलाई चाहिँ यो कुरा चाहिँ पहिला तिमीहरूले यदि पढिभ्या हो भने चाहिँ त्यो कुरा तिमीहरूलाई थाहा हुन्छ है त के भन्न खोजेको भन्दाखेरि इन्टरफेज र माइटोटिक फेज। इन्टरफेज तीनटामा डिभाइड हुन्छ केमा हुन्छ त दाइ भन्ने भने इन्टरफेज चाहिँ है इन्टरफेज चाहिँ जी1 फेज इन्टरफेज चाहिँ के फेजमा जी1 फेजमा अनि अर्को कुन फेज हो अर्को चाहिँ यास फेजमा अनि अर्को कुन फेज हो अर्को चाहिँ जी2 फेजमा है त। जी1 यास जी2 फेजमा के हुन्छ डिभाइड हुन्छ के चाहिँ इन्टरफेज। अर्को चाहिँ के फेज हुन्छ माइटोटिक फेज हुन्छ है अर्को चाहिँ के फेज हुन्छ माइटोटिक फेज हुन्छ। अब एमसीक्यू के आउँछ त विच अफ द फलोइङ इज द के अरे विच अफ द फलोइङ इज द सर्टेस्ट फेज इन सेल साइकल। हेर है त सेल साइकलमा हाम्रो दुईटा फेज छ मेटा एम फेज र इन्टरफेज है। अब कुन चाहिँ फेज चाहिँ सबैभन्दा के हो सर्टेस्ट हो भनेर सोध्छ हो कि नै। त्यो भनेको के फेज हो ल हेर है याम फेज भनेको चाहिँ हेर है याम फेज भनेको चाहिँ के हो भन्दाखेरि सेल साइकलको सर्टेस्ट पुरै एज अ होल सेल साइकललाई गऱ्यौँ भने चाहिँ के भयो याम फेज इन्टरफेजको पनि जी1 यास जी2 याम फेज सबैलाई लियौँ भने चाहिँ सबैभन्दा याम फेज चाहिँ के हो सेल साइकलको सबैभन्दा के भयो सर्टेस्ट फेज है सबैभन्दा के भयो सर्टेस्ट फेज। यो चाहिँ के हो यो चाहिँ याम फेज हो। तर अब इन्टरफेज मध्ये है तर अब इन्टरफेज मध्ये पनि दादा भनिदिनुहोस् न इन्टरफेज मध्ये पनि सबैभन्दा सर्ट फेज चाहिँ कुन हो इन्टरफेज मध्येको पनि सबैभन्दा सर्टेस्ट फेज चाहिँ कुन हो भन्दाखेरि त्यो भनेको चाहिँ जी2 फेज हो। त्यो भनेको के फेज हो त्यो भनेको चाहिँ हाम्रो जी2 फेज हो है जी2 फेज हो ठीक छ। सरी फेज लेखेछु है मैले सरी यो भनेको चाहिँ के फेज हो जी2 फेज हो। अहिलेसम्म ठिक छ
हामीसँग एउटा सेल डिभाइड हुनु पर्यो, एउटा मदर सेल चाहिँ डटर, दुईटा डटर सेल डिभाइड हुँदाखेरि जुन प्रोसेस हुन्छ नि त्यसलाई चाहिँ हामीले कम्प्लिटली के भनिन्छ, सेल साइकल भनिन्छ। सेल साइकलमा दुईटा फेज हुन्छ, एउटा याम फेज एउटा इन्टरफेज। याम फेज चाहिँ अब कुन डिभिजन हो, माइटोसिस अथवा मियोसिस, त्यो अनुसार फरक हुन्छ जुन हामीले अहिले पढ्दै गइरहेछौँ। पहिला चाहिँ हामीले के जान्नु पर्यो, आजको लेक्चर चाहिँ मेनली इन्टरफेजको बारेमा हुन्छ है त। इन्टरफेजको बारेमा हुन्छ, इन्टरफेजमा के हुन्छ त चेन्ज भन्छ है। अब सबैभन्दा लङ्गेस्ट फेज कुन हो, सबैभन्दा अब सेल साइकलको हेर है त, सेल साइकलको अब इन्टरफेज चाहिँ एज अ होल के हो, हामीसँग दुईटा फेज त हुन्छ नि सेल साइकलको, हो कि नै। इन्टरफेज चाहिँ सेल साइकल मध्ये है, सेल साइकल मध्ये इन्टरफेज चाहिँ के हो, इन्टरफेज भनेको चाहिँ सेल साइकल मध्ये सबैभन्दा लङ्गेस्ट फेज। दुईटा मध्ये एउटा लङ हुने भयो, एउटा सर्ट हुने भयो, हो कि नै। तर अब इन्टरफेज मध्ये पनि सबैभन्दा धेरै कुन हुन्छ, इन्टरफेजमा पनि के हुन्छ, सबैभन्दा लङ्गेस्ट फेज है। इन्टरफेजमा पनि सबैभन्दा के हुन्छ, लङ्गेस्ट फेज चाहिँ के हुन्छ, G1 हुन्छ है त, G1 फेज है। यो चाहिँ एउटा बेसिक इन्फर्मेसन हो जुन चाहिँ अब कसैलाई ठ्याक्कै प्रब्लम बेस के अरे नलेज बेस कसैले कति जाने भनेर सोधे भने ठ्याक्कै यस्तो क्वेसन सोध्न सकिन्छ है त। यस्तो चाहिँ एकदम झुक्काउँछ पनि, हो कि नै। अब सेल साइकलको बारेमा सोध्यो भने चाहिँ सबभन्दा सर्टेस्ट के हुन्छ, याम फेज। सेल साइकलको बारेमा सोध्यो भने सबभन्दा लङ्गेस्ट चाहिँ के हुन्छ, इन्टरफेज। अब इन्टरफेजभित्र पनि सबभन्दा सर्टेस्ट G2, इन्टरफेजभन्दा पनि सबभन्दा सर्टेस्ट चाहिँ के भयो, G1 फेज। ठिक छ, ठिक छ नि मेरो कुरा। ल यति चाहिँ मलाई थाहा छ, हो कि नै। यो कुरा चाहिँ मलाई के भयो, थाहा भयो। अब म कहाँ आउँछु त नि, ल हेर। अब म कहाँ आउँछु भन्दाखेरि इन्टरफेजमा के हुन्छ त नि भनेर म आउँछु है त। इन्टरफेजमा के हुन्छ त नि, इन्टरफेज भनेको तिनवटा फेजले बनाएको हुन्छ। एउटा चाहिँ के भयो, G1 फेज है, एउटा चाहिँ के भयो, G1 फेज, एउटा चाहिँ के हुन्छ, यास फेज है, एउटा चाहिँ के हुन्छ, G2 फेज है, एउटा चाहिँ के हुन्छ, G2 फेज के हुन्छ, G1 फेज, एस फेज अनि G2 फेज हुन्छ। अब आउँछ ल हेर। अब के आउँछ भन्दाखेरि अब तिमीहरूलाई एउटा बेसिक इन्फर्मेसन दिन्छु म है त। अब सेल डिभिजन भन्दा पहिला के हुन पर्यो त नि भन्ने कुरा म दिन्छु है त। ल हेर है, एकैछिन मलाई हेर है, ल हेर। अनि त्यसपछि अब म यहाँ एक दुईवटा अर्गानल पनि बनाउँछु है त। ल अनि त्यसपछि सबभन्दा कालो के हो, यो राइबोजोम्स, सरी यो चाहिँ के भयो, राइबोजोम्सहरू है। यो चाहिँ के भयो हाम्रो डिएनए न्युक्लियस है। अनि अब अर्को एउटा अर्गानल मानौँ, यो भनेको चाहिँ हरियाली। हाम्रो हरियाली के हो, हरियाली भनेको अर्को हरियाली होइन है। फेरि हरियाली भनेको चाहिँ के हो, हरियाली भनेको चाहिँ यहाँ चाहिँ मैले प्लास्टिड भन्न खोजेको है त। यो हरियाली भन्न खोजेको चाहिँ प्लास्टिड भन्न खोजेको। ल हेर, अब तिम्रो एउटा सेल छ, हो कि नै, तिम्रो एउटा के छ, सेल छ। अब एउटा सेललाई डिभाइड हुनको लागि के चाहिन्छ त, ल अब आफै एकपल्ट लजिकल्ली सोच, हो कि नै। डिभाइड हुनको लागि के चाहिन्छ, मैले चाहिँ सुरुमा केलाई डिभाइड गर्नु पर्यो, मैले चाहिँ अब प्रोटोप्लाजमलाई, हो कि नै। सेल मेम्ब्रेन र सेल वाल त भइहाल्छ, हो कि नै। प्रोटोप्लाजमलाई डिभाइड गर्नु पर्यो मैले है त। प्रोटोप्लाजमभित्र के हुन्छ त नि दाइ भन्छ भने, प्रोटोप्लाजमभित्र एउटा के हुन्छ, साइटोप्लाजम हुन्छ है, एउटा चाहिँ के हुन्छ, साइटोप्लाजम हुन्छ, एउटा चाहिँ के हुन्छ, न्युक्लियस हुन्छ है त। भन्छ दाइ तपाईँले के गर्नु भयो भन्दाखेरि साइटोप्लाजमलाई पनि डिभाइड गर्नु पर्यो, न्युक्लियसलाई पनि डिभाइड गर्नु पर्यो, हो कि नै। न्युक्लियसलाई पनि डिभाइड गर्नु, न्युक्लियसभित्र त के हुन्छ, डिएनए हुन्छ, हो कि नै। अब डिभाइड गर्नको लागि डिएनए चाहिँ सुरुमा के हुनु पर्यो, डबल हुनु पर्यो। डबल भयो बल्ल आधा आधामा डिभाइड हुन्छ त नि, हो कि नै। डबल भएपछि पो बल्ल आधा आधामा डिभाइड हुन्छ त नि। अब डिएनएलाई मैले के गर्नु पर्यो, डुप्लिकेट पार्नु पर्यो, हो कि नै। अब डिएनएलाई मैले डबल बनाउनु पर्यो पहिला है त। माइटोसिस अथवा मियोसिस जानभन्दा पहिला मैले यो उसको कुरा गरेको है त। म चाहिँ अहिले चाहिँ म कहाँ छु भन्दाखेरि इन्टरफेजको कुरा गरेँ है। इन्टरफेजमा चाहिँ मैले यो सबै कामहरू गर्नुपर्छ। अब मैले इन्टरफेजमा के काम गर्नुपर्छ त, इन्टरफेजमा चाहिँ मैले के काम गर्नुपर्छ भन्दाखेरि यो प्रोटोप्लाजम भनेको चाहिँ साइटोप्लाजम र न्युक्लियसले बनाएको हुन्छ। साइटोप्लाजमलाई पनि मैले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। न्युक्लियस भनेको अथवा डिएनएलाई पनि मैले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। अब साइटोप्लाजममा के पाउँछ त, जतिसुकै सेल अर्गानलहरू छ नि, हो कि नै, जतिसुकै सेल अर्गानलहरू छ, अब यो सेल अर्गानलहरूलाई मैले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो है त। मैले चाहिँ के गर्नु पर्यो, सेल अर्गानललाई डिभाइड गर्नु पर्यो, ठिक छ। भन्छ अब मैले प्रोटोप्लाजम डिभाइड गर्दाखेरि के डिभाइड हुँदैछ, मैले साइटोप्लाजममा भएको सेल अर्गानललाई डिभाइड गर्नु पर्यो, हो कि नै। अब साइटोप्लाजमलाई चाहिँ मैले अब साइटोप्लाजममा हुने सेल अर्गानललाई डिभाइड गर्नु पर्यो। साइटोप्लाजमलाई पनि मैले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो भनेको साइटोप्लाजममा जुन म्याट्रिक्स हुन्छ
है साइटोप्लाज्ममा जुन म्याट्रिक्स हुन्छ त्यसलाई पनि मैले के गर्नु पर्यो त्यसलाई नि मैले इन्क्रिज गराउनु पर्यो है मेरो काम चाहिँ है त्यसपछि जति पनि सेल अर्गानल्सहरु छ त्यसलाई पनि डिभाइड गर्नु पर्यो डीएनएलाई पनि डिभाइड गर्नु पर्यो इन्टरफेजमा यति काम चाहिँ मैले गर्नु पर्यो है त यति काम मैले गर्नु पर्यो त्यसको लागि मसँग चाहिँ के छ भन्दाखेरि है मसँग चाहिँ G1 छ दाइ मसँग चाहिँ यास छ अब मसँग चाहिँ के छ G2 फेज छ हो कि नै मसँग चाहिँ के छ G1 छ मसँग चाहिँ यास छ अनि मसँग चाहिँ के फेज छ दाइ G2 फेज छ दाइ मैले चाहिँ अब यही तीनटा फेजमा जे काम गर्नुपर्ने हो यही फेजमा गर्नु पर्यो भन्छौ तिमीहरुले हो कि नै अब मैले ल हेरम है त के हुने रहेछ नि भन्दाखेरि ल हेर सुरुमा अब G2 त एकदम कम हुन्छ है त त्यसैले मैले G1 र S1 लाई धेरै बढी फोकस दिए है त G2 फेजमा खासै धेरै कम कुरा हुन्छ है त अब मैले यास फेजलाई गरे है त हाइलाइट गरे सबैभन्दा म्याक्सिमम कुन फेजमा हुन्छ अरे सबैभन्दा म्याक्सिमम चाहिँ हाम्रो कुन फेजमा हुन्छ लंगेस्ट चाहिँ के भयो G1 फेज हो है लंगेस्ट चाहिँ के हो G1 फेज हो अब है त अब मैले यो जुन न्यूक्लियस छ नि है त अब मैले चाहिँ के गरे भन्दाखेरि यो न्यूक्लियसको डिभिजन हुन्छ नि यो न्यूक्लियसको डिभिजन चाहिँ याम फेजमा हुन्छ है न्यूक्लियसको डिभिजन चाहिँ कहाँ हुन्छ याम फेजमा हुन्छ है यति कुरा बुझ अरु सबैको डिभिजन चाहिँ कहाँ हुन्छ अरु सबैको डिभिजन चाहिँ अहिले इन्टरफेजमै हुन्छ बाँकीको अब अरु डिभिजन चाहिँ कहाँ हुन्छ याम फेजमै हुन्छ अब भनेपछि अब मलाई के हुन पर्यो ल हेर है त अब मैले चाहिँ G1 S1 र G2 मध्ये चाहिँ मैले के भनेथे है हाम्रो काम भनेको डीएनए लाई डबल गर्न पर्यो है डीएनए लाई डबल मात्रै हुन्छ है त डीएनए चाहिँ न्यूक्लियस एउटै मात्रै हुन्छ र डीएनए चाहिँ डबल हुन्छ कहाँ हो इन्टरफेजमा तर डीएनए चाहिँ एक्चुअली क्रोमोजोमहरु चाहिँ सेपरेट चाहिँ हुँदैन है त एउटा न्यूक्लियर मेम्ब्रेन ल हेर है त यास फेजमा चाहिँ के हुन्छ भन्दाखेरि ल हेर है अब यो तिमीहरुले जान्नु पर्छ है यास फेजमा चाहिँ के हुन्छ तिमीहरुको डुप्लिकेसन अफ डीएनए है त डुप्लिकेसन अथवा रेप्लिकेसन अफ डीएनए हुन्छ है रेप्लिकेसन अफ के हुन्छ डीएनए हुन्छ है रेप्लिकेसन अफ डीएनए हुन्छ है त यो काम यास फेजमा हुन्छ है त तर यो चाहिँ काम अब कसरी हुन्छ भन्दाखेरि यो तिमीहरुको एउटा न्यूक्लियस छ न्यूक्लियर मेम्ब्रेन भित्रै के हुन्छ डीएनए चाहिँ के हुन्छ डबल हुन्छ है त अब कसरी हुन्छ त्यो म अहिले सिकाइहाल्छु तर न्यूक्लियर मेम्ब्रेन भित्रै डबल हुन्छ है अब तिमीहरुले यसो सोचो त सेल डिभाइड हुन लाहा हो कि नै सेल चाहिँ डिभाइड हुन लाहा अब सेलले के बनाउनु पर्यो नयाँ प्रोटिन्सहरु बनाउनु पर्यो हो कि नै सेल डिभाइड हुन लागेपछि सेलहरुले नयाँ प्रोटिन बनाउनु परेन अर्को सेलको लागि त्यो प्रोटिन चाहिँ मानव सेल मेम्ब्रेनमा हुन सक्छ प्रोटिन सेल वालमा हुने प्रोटिन नै हुन सक्छ हो कि नै माइटोकोन्ड्रियाको सबै मेम्ब्रेनहरुमा हुन सक्छ त्यसैले अब ट्रान्सक्रिप्सन है त प्रोटिन बनाउने प्रोसेसलाई हामीले के भन्छौं ट्रान्सक्रिप्सन हुन्छ है त ट्रान्सक्रिप्सन चाहिँ के हुन्छ भन्दाखेरि थ्रु आउट है ट्रान्सक्रिप्सन चाहिँ तिमीले अब मलाई सोध्छौ दाइ ट्रान्सक्रिप्सन चाहिँ कहाँ हुन्छ भन्दाखेरि नयाँ प्रोटिन त कहाँ बन्न पर्यो इन्टरफेजमा रेडी भएर बस्नु पर्यो नि इन्टरफेजमा किनकि न्यूक्लियसको डिभिजन मात्रै कहाँ हुन्छ न्यूक्लियसको डिभिजन मात्रै उता गएर हुन्छ हाम्रो न्यूक्लियसको डिभिजन मात्रै हाम्रो याम फेजमा गएर हुन्छ है तर अरु बाँकी सेल अर्गानलहरुलाई डुप्लिकेट गर्ने काम त कहाँ हुन्छ सबै डबल गरेर राख्ने काम हो के इन्टरफेजमा है डबल गरेर राख्ने चाहे त के भओस् चाहे त साइटोप्लाज्म भओस् अर्गानल भओस् आइदर त न्यूक्लियस भित्रको क्रोमोजोम भयो डबल गरेर राख्ने काम चाहिँ कहाँ गर्नु पर्यो इन्टरफेजमा गर्नु पर्यो त्यसपछि हामीसँग त छँदै छ है न्यूक्लियस डिभाइड हुने फेज अनि साइटोप्लाज्म पनि ट्याक्राकै कसरी डिभाइड हुन्छ नि अहिले हामी पढ्छौं हो कि नै अब मेन कुरा के सम्झिनु पर्यो भन्दाखेरि प्रोटिन सिन्थेसिस है त नयाँ सेलको लागि जे चाहिन्छ नि नयाँ प्रोटिन अब दुईटा एउटा सेलबाट दुईटा बन्न लागे त अफ कोर्स त्यहाँ बडी प्रोटिनहरु चाहियो नि अर्को सेलको लागि हो कि नै एउटा सेलबाट दुईटा बन्न लागेपछि हामीलाई नयाँ प्रोटिनहरु चाहियो नयाँ प्रोटिन बनाउने प्रोसेस भनेको के हो ट्रान्सक्रिप्सन फलोड बाइ के भयो ट्रान्सलेसन है त आरएनए डीएनए बाट ट्रान्सक्रिप्सन अनि त्यसपछि ट्रान्सलेसनबाट बल्ल नयाँ के हुन्छ प्रोटिनहरु फर्म हुन्छ त्यसैले तिमीलाई सोध्यो प्रोटिन्सहरुको बारेमा है त म यहाँ तल एक्स्ट्रा इन्फर्मेसन लेख्छु है त अब यदि तिमीहरुलाई सोध्यो के को बारेमा भन्दाखेरि प्रोटिन्सहरु कहाँ फर्म हुन्छ त है प्रोटिन्सहरु चाहिँ प्रोटिन्सहरु कहाँ फर्म हुन्छ भन्दाखेरि फर्मड इन अल फेजेस प्रोटिन्सहरु चाहिँ सबै फेजेसहरुमा फर्म हुन्छ है फर्मड इन अल फेज तर म्याक्सिमम चाहिँ कहाँ हुन्छ त म्याक्सिमम प्रोटिन सिन्थेसिस हुने भनेको चाहिँ G1 फेजमा हो है G1 मा चाहिँ के हुन्छ म्याक्सिमम प्रोटिन सिन्थेसिस हुन्छ है त म्याक्सिमम प्रोटिन सिन्थेसिस चाहिँ कहाँ हुन्छ G1 फेजमा हुन्छ तर अप्सनमा चाहिँ G1
है G2 यस G2 अनि अप्सनमा अल छ भने चाहिँ हामीले के लगाउने अल फेजमा सबै फेजमा चाहिँ प्रोटिन सिन्थेसिस भइरहेको हुन्छ तर म्याक्सिमम प्रोटिन सिन्थेसिस चाहिँ कहाँ हुन्छ G1 फेजमा हुन्छ अब यदि तिमीहरुलाई प्रोटिन सिन्थेसिस भनेपछि अर्को कुरा के बुझ्नुपर्छ कुन फेजमा चाहिँ सबैभन्दा बढी ट्रान्सक्रिप्सन हुन्छ भन्दा त्यो पनि के भयो G1 नै भयो है प्रोटिन सिन्थेसिस भनेको केबाट बन्नु हो DNA बाट पहिला RNA बन्नु ट्रान्सक्रिप्सनबाट अनि त्यहाँबाट चाहिँ के हुने हो ट्रान्सलेसन हुनु हो ट्रान्सलेसन हुनु नै के हो प्रोटिन सिन्थेसिस हो अब हेर है त ट्रान्सक्रिप्सन अनि त्यसपछि के भयो ट्रान्सलेसन अब तिम्रो G1 फेजमा चाहिँ के हुन्छ त अब तिम्रो G1 फेजमा चाहिँ के हुन्छ म्याक्सिमम अब G1 फेजमा चाहिँ है अब G1 फेजमा चाहिँ के हुन्छ भन्दाखेरि म्याक्सिमम है त अब G1 फेजमा चाहिँ म्याक्सिमम है अब G1 फेजमा चाहिँ म्याक्सिमम प्रोटिन सिन्थेसिस हुन्छ है प्रोटिन सिन्थेसिस हुन्छ भनेपछि ट्रान्सलेसन पनि सबभन्दा बढी कहाँ हुन्छ G1 मा हुन्छ तर अप्सनमा अल दियो भने अल लगाउने है त यो कुरा तिमीहरुले सम्झिनु पर्यो अब प्रोटिन सिन्थेसिस त सबै त हुन्छ हो किन G1 मा म्याक्सिमम हुन्छ दाइ अब भन्नुस् है त G1 भनेको एउटा मेन पोइन्ट के लेख्यौ तिमीहरुले भन्दाखेरि प्रोटिन सिन्थेसिस सबैभन्दा बढी हुने भनेको केमा हो प्रोटिन सिन्थेसिस सबैभन्दा बढी हुने भनेको G1 मा हो है त प्रोटिन सिन्थेसिस सबैभन्दा बढी हुने भनेको कुन फेजमा हो G1 फेजमा हो है अर्को कुरा के सम्झिनु पर्छ अब प्रोटिन बन्नको लागि के बन्नु पर्छ राइबोसोम्स भन्छ राइबोसोमको सिन्थेसिस पनि कहाँ हुनु पर्यो G1 फेजमै हुनु पर्यो है त राइबोसोम है त राइबोसोमको डुप्लिकेसन है त राइबोसोमको डुप्लिकेसन पनि कहाँ हुनु पर्यो राइबोसोमको डुप्लिकेसन पनि कहाँ हुनु पर्यो G1 फेजमै हुनु पर्यो हो कि नै अब DNA को लागि DNA बनाउनु चाहिँ हामीले कहाँ छ DNA बनाउनु चाहिँ हामीले यस फेजमा छ भन्छ अब DNA को लागि चाहिने इन्जाइम्सहरु DNA सिन्थेसिसमा के इन्जाइम चाहिन्छ भन्दाखेरि सबै है त DNA पोलिमरेज है त DNA को लागि अब मैले यहाँ प्रोटिन सिन्थेसिस यहाँ हुन्छ भनेपछि यो कुरा पनि झुक्किनै भएन DNA पोलिमरेज लाइगेज हेलिकेज हो कि नै हेलिकेज यो सब इन्जाइमहरु कहाँ बन्छ यो सब इन्जाइम G1 फेजमै बन्छ किन होला किनकि यस फेजमा त अब के रे DNA डबल हुन लाग्यो नि त्यसको लागि त चाहियो नि हामीलाई हो कि नै त्यसको लागि चाहिने इन्जाइमहरु सबै कहाँ बन्न पर्यो त्यसको लागि चाहिने सबै इन्जाइमहरु G1 फेजमै बन्न पर्यो है त्यसको लागि चाहिने सबै इन्जाइमहरु कहाँ बन्न पर्यो G1 फेजमै बन्न पर्यो अब प्रोटिन सिन्थेसिस चाहिँ यहाँ बन्छ भनेपछि RNA सिन्थेसिस पनि कहाँ हुन्छ यही हुन्छ किनकि RNA बिना के हुँदैन असम्भव छैन किनकि RNA बिना प्रोटिन असम्भव छ हो कि नै भन्छ RNA सिन्थेसिस पनि के हुनु पर्यो G1 फेजमै हुनु पर्यो प्रोटिनबाटै सबै थोक थाहा हुन्छ के प्रोटिन छ भन्दा बढी हुन्छ भनेपछि राइबोसोम पनि चाहियो DNA पोलिमरेज लाइगेज हेलिकेज यिनीहरु भनेको सबै इन्जाइम्सहरु भनेको सबै प्रोटिनै हो कि नै है यो इन्जाइम्सहरु चाहिँ सबै यहाँ हुनु पर्यो अब हेर है अब DNA डुप्लिकेसन चाहिँ कहाँ हुन्छ यस फेजमा हुन्छ हो कि नै भन्छ जहाँ DNA डुप्लिकेसन हुन्छ नि त्यही DNA लाई कन्डेन्स गर्ने कुराहरु पनि बन्न पर्यो हो कि नै किनकि हिस्टोन प्रोटिन पनि बन्ने कहाँ हो हिस्टोन प्रोटिन चाहिँ म्याक्सिमम बन्ने चाहिँ है त हिस्टोन प्रोटिन म्याक्सिमम बन्ने चाहिँ कहाँ हो म्याक्सिमम बन्ने चाहिँ यस फेजमा हो तर हिस्टोन प्रोटिन्सको बन्न सुरु हुने चाहिँ कहाँबाट हो G1 बाटै हो है त हिस्टोन प्रोटिन है त हिस्टोन प्रोटिन बन्न सुरु हुने चाहिँ है त हिस्टोन प्रोटिन बन्न है हिस्टोन प्रोटिन बन्न सुरु हुने है त हिस्टोन प्रोटिन बन्न सुरु हुने चाहिँ कहाँ हो सुरु हुने है त हिस्टोन प्रोटिन बन्न सुरु हुने चाहिँ कहाँ हो भन्दाखेरि G1 मा हो है हिस्टोन प्रोटिन बन्न सुरु हुने चाहिँ केमा हो G1 फेजमा हो है त G1 फेजमा हो तर है G1 फेजमा हो तर हिस्टोन प्रोटिन म्याक्सिमम कहाँ बन्छ भनेर सोध्यो भने चाहिँ कहाँ बन्ने हो हिस्टोन प्रोटिन म्याक्सिमम बन्ने भनेको चाहिँ कता हो भन्दाखेरि यस फेजमा हो है त यस फेजमा चाहिँ हिस्टोन प्रोटिन चाहिँ के हुन्छ म्याक्सिमम फर्म हुन्छ है त हिस्टोन प्रोटिन म्याक्सिमम बन्ने भनेको चाहिँ केमा हो यस फेजमा हो है यस फेजमा हो अब अर्को कुरा है त अब अरु कुरा त सबै बुझ्यौ नि तिमीहरुले G1 फेज भनेको के रहेछ G1 फेज भनेको चाहिँ म्याक्सिमम प्रोटिन सिन्थेसिस हुन्छ प्रोटिनको लागि के चाहियो पहिला DNA बाट RNA चाहियो अनि बल्ल प्रोटिन बन्छ भन्छ जहाँ धेरै प्रोटिन बन्छ त्यही RNA को सिन्थेसिस पनि कहाँ हुन्छ त्यही हुन्छ है राइबोसोम डुप्लिकेसन पनि त्यही हुन पर्यो नि तब बल्ल के हुन्छ प्रोटिन बनाउनलाई राइबोसोम चाहिएन त्यही हुन्छ अर्को चाहिँ अब DNA डुप्लिकेसन अफ DNA यस फेजमा हुन्छ भन्छ त्यसको लागि चाहिने इन्जाइमहरु सबै यता बन्न पर्यो नि जस्तै DNA पोलिमरेज हो किन लाइगेज हेलिकेज यो सबै कहाँ बन्छ G1 फेजमै बन्छ है त G1 फेजमै बन्छ है अब G1 चाहिँ एक्चुअली के हो भन्दाखेरि प्रिपेरेटरी फेज फर है प्रिपेरेटरी फेज फर DNA डुप्लिकेसन है
यसले चाहिँ डिएनए डुप्लिकेसनको लागि के चाहिन्छ सबै थोक के गर्छ प्रिपेयर गर्छ के डिएनए डुप्लिकेसनको लागि जे चाहिन्छ नि यो सबै थोक के गर्छ प्रिपेयर गर्छ है त प्रिपेयर गर्छ है त अब त्यसैले यसलाई चाहिँ के भनिन्छ G1 भनेको फर्स्ट ग्याप पिरियड है त फर्स्ट ग्रोथ अथवा फर्स्ट ग्याप पिरियड भने पनि हुन्छ है त फर्स्ट ग्याप पिरियड पनि भन्छौँ है फर्स्ट ग्याप पिरियड अथवा प्री के भयो प्री डिएनए सिन्थेसिस फेज जे भने नि हुन्छ है त यास भन्दा पहिला आएपछि प्री डिएनए सिन्थेसिस भन्न पाइयो G2 लाई के भन्न पाइयो G2 लाई पोस्ट डिएनए सिन्थेसिस फेज भन्न पाइयो हो कि नै अब लेखिदिउँ न यो पनि पोस्ट डिएनए सिन्थेसिस फेज है G2 भनेको चाहिँ पोस्ट डिएनए सिन्थेसिस G1 भनेको चाहिँ के भयो प्री डिएनए सिन्थेसिस है डिएनए G1 भनेको के हो प्री डिएनए सिन्थेसिस है प्री डिएनए सिन्थेसिस चाहिँ कहाँ हुन्छ G1 फेजमा हुन्छ पोस्ट डिएनए सिन्थेसिस चाहिँ कहाँ हुन्छ पोस्ट डिएनए सिन्थेसिस चाहिँ G2 फेजमा हुन्छ है ल भन्छ यति पनि जाने हो अब प्रोटिन सिन्थेसिस हुन्छ भनेपछि सबै स्ट्रक्चरल प्रोटिन्सहरू हुन्छ है तर अर्को मेन कुरा के हो भन्दाखेरि चाहिँ G2 मा के हुन्छ त नि भन्दाखेरि चाहिँ ल हेर है त म्याक्सिमम सेल अर्गानलहरू है म्याक्सिमम सेल अर्गानलहरू चाहिँ के हुने हो अब माइटोकोन्ड्रिया है त जस्तै माइटोकोन्ड्रिया क्लोरोप्लास्ट है माइटोकोन्ड्रिया त्यसपछि प्लास्टिड हैन त्यसपछि ER है माइटोकोन्ड्रिया प्लास्टिड ER यिनीहरू चाहिँ कहाँ हुने हो डुप्लिकेसन यिनीहरू डुप्लिकेसन हुने चाहिँ के हो यिनीहरू डुप्लिकेसन हुने चाहिँ केमा हो यिनीहरू डुप्लिकेसन हुने चाहिँ के फेजमा हो यिनीहरू डुप्लिकेसन हुने चाहिँ G2 फेजमा हो है यिनीहरू डुप्लिकेसन हुने चाहिँ के फेजमा हो यिनीहरू डुप्लिकेसन हुने चाहिँ G2 फेजमा हो है यिनीहरू डुप्लिकेसन हुने चाहिँ के फेजमा हो यिनीहरू डुप्लिकेसन हुने चाहिँ के फेजमा हो G2 फेजमा हो है त यिनीहरू डुप्लिकेसन हुने भनेको G2 फेजमा हो है अब केही भएन है त अब अरूहरू चाहिँ सबै केमा हुन्छ G2 फेजमा आएर बल्ल डिभाइड हुने रहेछ तर राइबोसोम चाहिँ G1 मै हुन्छ है यो चाहिँ इम्पोर्टेन्ट कुरा छ है सेल अर्गानल्सहरू डिभाइड हुन्छ यति चाहिँ तिमीहरूले जान्न पर्यो है त यति जान्न पर्यो अब सेल अर्गानल सँगसँगै के पनि डिभाइड हुन्छ सेल अर्गानलमा सेन्ट्रियोल पनि पर्छ है त सेन्ट्रियोल पनि के हुन्छ डिभाइड हुन थाल्छ है सेन्ट्रियोल पनि डिभाइड हुन थाल्छ केमा G2 फेजमा है त सेन्ट्रियोल पनि G2 फेजमा चाहिँ के हुन थाल्छ डिभाइड हुन थाल्छ है G2 फेजमा डिभाइड हुन थाल्छ अब सेन्ट्रियोलको काम के हो स्पिन्डल फाइबर सेन्ट्रियोलबाटै के हुन्छ स्पिन्डल फाइबर अराइज हुन्छ स्पिन्डल फाइबर कुन प्रोटिनले बन्छ ट्युबुलिन प्रोटिनले त्यसैले ट्युबुलिन प्रोटिनले चाहिँ के भन्छ भन्दाखेरि म चाहिँ अब एट्याच हुने चाहिँ सेन्ट्रियोलमा हो त्यसैले म चाहिँ पहिल्यै किन बन्ने त नि म प्रोटिन चाहिँ म यो ट्युबुलिन प्रोटिन चाहिँ कहिले बन्छु भन्छ यो चाहिँ म G2 फेजमा बन्छु भन्छ त्यो हेर त G2 फेजमा पनि बन्ने रहेछ नि एउटा प्रोटिन त के हो त्यो ट्युबुलिन प्रोटिन है त ट्युबुलिन प्रोटिन चाहिँ कहाँ बन्ने रहेछ G2 फेजमा बन्ने रहेछ है त ट्युबुलिन प्रोटिन चाहिँ कहाँ बन्ने रहेछ ट्युबुलिन प्रोटिन चाहिँ G2 फेजमा बन्ने रहेछ ट्युबुलिन प्रोटिन चाहिँ कहाँ बन्ने रहेछ ट्युबुलिन प्रोटिन चाहिँ G2 फेजमा बन्ने रहेछ है त ट्युबुलिन प्रोटिन चाहिँ कहाँ बन्ने रहेछ G2 फेजमा बन्ने रहेछ है ट्युबुलिन प्रोटिन चाहिँ G2 फेजमा बन्ने रहेछ है G2 फेजमा बन्ने रहेछ त्यसपछि हेर है त म्याक्सिमम प्रोटिन सिन्थेसिस चाहिँ कहाँ हुन्छ हिस्टोन प्रोटिन म्याक्सिमम हिस्टोन प्रोटिन चाहिँ कहाँ बन्छ यास फेजमा है अनि त्यसपछि नर्मल अरू प्रोटिनहरू जुन साइटोप्लाजममा हुन्छ नि प्रोटिनहरू माइक्रोट्युबुल माइक्रोफिलामेन्ट्सहरू सब प्रोटिनहरू मैले पढाएको थिएँ नि पहिला अनि सेल मेम्ब्रेनमा नि प्रोटिन हुन्छ स्ट्रक्चरल प्रोटिनहरू है स्ट्रक्चरल प्रोटिनहरू चाहिँ सबै केमा हुन्छ G1 फेजमा हुन्छ है स्ट्रक्चरल प्रोटिनहरू यो सबै चाहिँ केमा हुन्छ G1 फेजमा हुन्छ है त स्ट्रक्चरल प्रोटिन्सहरू भन्छ हेर त तीनटै फेजमा के हुन रहेछ प्रोटिनहरूको सिन्थेसिस हुन रहेछ ल हेर अब दाइ एकपल्ट फेरि रिभाइज गराइदिनु न भने ल हेर है त हामीले G1 S र G2 भनेको के हो इन्टरफेज हो इन्टरफेजमा चाहिँ के हुँदैन इन्टरफेजमा चाहिँ के हुँदैन भन्दाखेरि तिम्रो मेटाबोलिकल्ली एकदमै एक्टिभ फेज हो यो चाहिँ है मेटाबोलिकल्ली चाहिँ के हो एक्टिभ फेज हो तर यसमा चाहिँ न्युक्लियस चाहिँ डिभाइड हुँदैन न्युक्लियस बाहेक अरू सबै कुराहरू चाहिँ डिभाइड हुन्छ है त यहाँ चाहिँ न्युक्लियस बाहेक अरू सबै कुराहरू के हुन्छ डिभाइड हुन्छ यहाँ चाहिँ सबै कुराहरू डुप्लिकेट हुन्छ तर न्युक्लियस चाहिँ अहिले डुप्लिकेट हुँदैन है त न्युक्लियस एउटै न्युक्लियस छ त्यही भित्र डिएनए चाहिँ डबल भयो है तर न्युक्लियस चाहिँ अहिले एउटै छ है न्युक्लियस चाहिँ डुप्लिकेट हुँदैन त्यसैले कतै कतै चाहिँ इन्टरफेजलाई रेस्टिङ फेज पनि भन्छ म लेख्छु है त एकछिनमा इन्टरफेजलाई चाहिँ के भनिन्छ रेस्टिङ फेज पनि भनिन्छ रेस्टिङ किन भनेको तर यत्रो काम भइरह तर दाइ यसलाई किन रेस्टिङ भनेको रेस्टिङ चाहिँ यो न्युक्लियसको
न्युक्लियसको रेस्पेक्टमा हेरेको हो कि न्युक्लियस डिभाइड भएको हैन त्यसैले यसलाई चाहिँ रेस्टिङ भनेको है। अब हेर इन्टरफेजमा चाहिँ के हुन्छ G1 S र G2 फेज हुन्छ। पहिला S लाई लिऊ के यसमा चाहिँ DNA सिन्थेसिस हुन्छ भन्छ। DNA सिन्थेसिसको लागि चाहिने सबै इन्जाइमहरु कहाँ बन्न पर्यो G1 मा बन्न पर्यो हो कि नै। अब हेर अब प्रोटिन्सहरु है त ट्रान्सक्रिप्सन त चलिरहन्छ होल इन्टरफेज भरि ट्रान्सक्रिप्सन ट्रान्सलेसन त चलिरहन्छ प्रोटिन सिन्थेसिस होल इन्टरफेज भरि चलिरहन्छ तर म्याक्सिमम प्रोटिन चाहिँ कहाँ बन्छ म्याक्सिमम प्रोटिन चाहिँ G1 मा बन्ने रहेछ है म्याक्सिमम प्रोटिन चाहिँ G1 मा बन्ने रहेछ। अनि अर्को कुरा प्रोटिन्स अनि हिस्टोन प्रोटिनहरु जहाँ DNA धेरै डुप्लिकेट हुने कहाँ हो DNA डुप्लिकेसन हुने चाहिँ न्युक्लियस भित्र हो जुन चाहिँ कहाँ हुन्छ S फेजमा हुन्छ। त्यसैले हिस्टोनले भन्छ म पनि धेरै जसो डुप्लिकेट त यही हुन्छु है। हिस्टोनले पनि के हुन्छ हिस्टोन प्रोटिनको फर्मेसन पनि कहाँ हुन्छ बढी चाहिँ केमा हुन्छ S फेजमै हुन्छ। तर नयाँ DNA बन्दै हो नि त एउटा DNA बाट दुईटा बन्नको लागि बढी हिस्टोन चाहियो नि किन हिस्टोन चाहियो भनेर आउन सक्छ कसैको मनमा। DNA लाई हामीले डबल गरे हो कि नै DNA डबल गर्यौं तर न्युक्लियस अहिले एउटै छ है एउटै अरुहरु त हेर त G2 मा चाहिँ हामीले अरु सेल अर्गानलहरुलाई हामीले के गर्यौं मल्टिप्लाई गर्यौं जस्तै माइटोकोन्ड्रियालाई डिभाइड गर्यौं क्लोरोप्लास्टलाई डिभाइड गर्यौं ER लाई डिभाइड गर्यौं गोल्गीलाई डिभाइड गर्छौं सेन्ट्रियोललाई डिभाइड गर्छौं त्यो सबै कहाँ हुन्छ G2 मा। तर न्युक्लियसलाई चाहिँ हामीले कहीँ पनि डिभाइड गरे हामी इन्टरफेज भरि त्यही भएर इन्टरफेजलाई चाहिँ रेस्टिङ फेज भनिन्छ विथ रेस्पेक्ट टु डिभिजन अफ न्युक्लियस किनकि मेन भनेको न्युक्लियसको डिभिजन ठान्छ के माइटोसिस अथवा मियोसिस। इन्टरफेज त के हो भन्छ तर इन्टरफेजै हो मेन चाहिँ सबै थोक प्रिपेरेटिभ फेजै के हो इन्टरफेज हो। न्युक्लियस अब हेर न्युक्लियस भित्र DNA डबल हुने पनि कहाँ हो इन्टरफेज भित्रै हो तर न्युक्लियस डबल हुने चाहिँ कहाँ हो माइटोसिस अथवा मियोसिसमा है त। मैले भनेको सुन है DNA डुप्लिकेसन हुने चाहिँ कहाँ हो एउटा क्रोमोजोम हैन मानव एउटा क्रोमोजोममा चाहिँ पहिला चाहिँ एउटा 50 वटा DNA थियो भने अब त्यही क्रोमोजोममा कतिवटा DNA हुन्छ 100 वटा DNA हुने चाहिँ इन्टरफेजमै हो। तर त्यो 50-50 भएर डिभाइड हुने चाहिँ कहाँ हो उता गएर माइटोसिस अथवा मियोसिसमा है। ल हेर अनि प्रोटिनहरुमा होल प्रोटिन हो यता मेजर प्रोटिन स्ट्रक्चरल प्रोटिन बिचमा हिस्टोन प्रोटिन्सहरु G2 मा ट्युबुलिन प्रोटिन किनकि सेन्ट्रोमियरबाट अहिले म भन्छु स्पिन्डल फाइबर अराइज हुन्छ। स्पिन्डल फाइबर केले बनाएको हुन्छ ट्युबुलिन प्रोटिनले र ट्युबुलिन प्रोटिन चाहिँ के हो ट्युबुलिन प्रोटिन फर्म्स माइक्रोट्युबुल्स हामीले पढेको थियौं नि हो किन ट्युबुलिन प्रोटिन चाहिँ कहाँ फर्म हुन रहेछ G2 मा। त्यसैले हेरौं भने इन्टरफेज भनेको के हो सबै DNA RNA हैन प्रोटिनसँग धेरै बन्छ G2 मा तर इन्टरफेज एज अ होलमै के हुन्छ प्रोटिनहरु चाहिँ सबै बनिरहेको हुन्छ है। ल हेरौं अब मेन कुरा गरौँ के को भन्दाखेरि इन्टरफेजको कुरा गरौँ है त। अब हेर है त इन्टरफेजलाई चाहिँ के भनिन्छ भन्दाखेरि मेटाबोलिकली एक्टिभ फेज भनिन्छ है त। मेटाबोलिकल्ली के हुन्छ एक्टिभ फेज भनिन्छ है त। मेटाबोलिकल्ली के भनिन्छ इन्टरफेजलाई मेटाबोलिकल्ली एक्टिभ फेज भनिन्छ है एक्टिभ फेज भनिन्छ। अनि यो मेटाबोलिकल्ली एक्टिभ फेज चाहिँ तिमीले सोध्छौ भने मेटाबोलिकल्ली एक्टिभ फेज भनिन्छ किनकि यहाँ अल थिंग्स है त सबै थिंग्स चाहिँ यहाँ के हुन्छ डुप्लिकेट्स हुन्छ के है किनकि यहाँ चाहिँ सबै कुरा के हुन्छ एउटाको डबल बन्छ एक्सेप्ट के हो एक्सेप्ट न्युक्लियसको डिभिजन बाहेक चाहिँ यहाँ अरु सबैको के हुन्छ डिभिजन हुन्छ है त। एक्सेप्ट न्युक्लियसको के भयो डिभिजन है न्युक्लियसको डिभिजन हुने चाहिँ कहाँ हो माइटोसिसमा गएर न्युक्लियसको डिभिजन बाहेक अरु सबै हुन्छ। त्यसैले यो अब त्यसैले यसलाई के भनिन्छ रेस्टिङ फेज पनि भनिन्छ है त। यसलाई किन रेस्टिङ भनिन्छ रेस्टिङ फेज विथ रेस्पेक्ट टु न्युक्लियस है त विथ रेस्पेक्ट टु न्युक्लियर डिभिजनलाई हेर्यौं भने मात्रै के हो यो चाहिँ रेस्टिङ हो तर एक्चुअली यो मोस्ट मेटाबोलिकली एक्टिभ है त किनकि सेल डिभिजनको लागि के चाहिने हो सेल डिभिजनको लागि सबलाई डबल गर्ने काम त कहाँ भइरहा इन्टरफेजमा भइरहन्। त्यसैले त्यो सबभन्दा मेटाबोलिकली के हो एक्टिभ फेज हो। मेटाबोलिकली एक्टिभ भनेको के हो नयाँ DNA नयाँ RNA नयाँ प्रोटिन्स नयाँ माइटोकोन्ड्रिया नयाँ साइटोप्लाज्म नयाँ भ्याक्युल नयाँ गोल्गी बडी नयाँ एन्डोप्लाज्मिक रेटिकुलम सबै नयाँ कहाँ बने ह इन्टरफेजमा बने ह सबै। त्यसैले सबभन्दा यो चाहिँ बढी के हो मेटाबोलिकली एक्टिभ फेज हो। ठीक छ यो दुईटा कुरा जान्नुपर्छ है मेटाबोलिकली एक्टिभ फेज पनि यही हो रेस्टिङ फेज पनि यही हो। कस्तो इम्पोर्टेन्ट कुरा है रेस्टिङ फेज चाहिँ के को आधारमा देख त्यो जान्नु पर्यो है त। अब अर्को कुरा के जान्नुपर्छ ल हेर अब इन्टरफेजमा चाहिँ के हुन्छ त हेर है अब यास फेजमा के हुन्छ ल हेर यो चाहिँ मैले अब के बनाए अब तिमीहरूले मलाई भन्नुपर्छ है यास फेजमा के हुन्छ हामीसँग कतिवटा क्रोमोजोम छ ह्युमन बिङ्समा 46 वटा के छ क्रोमोजोम छ है त 46 वटा क्रोमोजोम छ। अहिले तिम्रो क्रोमोजोम तिम्रोलाई मैले तिम्रो सेल हेर्यो भने चाहिँ मसँग कतिवटा क्रोमोजोम छ 46 वटा के छ क्रोमोजोम छ है 46 वटा है त 46 वटा के छ तिमीसँग क्रोमोजोम छ
है 46 वटा के छ अब एउटै बनाउनु हुन्न क्रोमोजम्सहरु है 46 वटा के छ क्रोमोजम छ अब 46 वटा क्रोमोजममा चाहिँ दाइ कतिवटा क्रोमाटिड छन् त नि एउटा भन्दाखेरि अहिले 46 वटा क्रोमोजमको एउटा मात्रै क्रोमाटिड हुन्छ है त 46 वटा क्रोमोजमको कतिवटा क्रोमाटिड हुन्छ एउटा मात्रै क्रोमाटिड हुन्छ है त अब यस्तै मैले कतिवटा बनाउन सक्छु एउटा है यो चाहिँ 1 नम्बरको है त यो 1 नम्बरको त्यसपछि यो चाहिँ 2 नम्बरको क्रोमोजम है अनि अब त्यसपछि अर्को चाहिँ यो चाहिँ के भयो 3 नम्बरको क्रोमोजम हो कि नै यो चाहिँ कति नम्बरको क्रोमोजम 3 नम्बरको क्रोमोजम तर यस्तो चाहिँ के हुन्छ हामीसँग 46 वटा क्रोमोजम हुन्छ है अनि 23 वटा चाहिँ के हुन्छ प्याटर्नल मम्मीबाट आएको 23 चाहिँ के हुन्छ 23 बाबाबाट आएको प्याटर्नल 23 चाहिँ मम्मीबाट आएको के हो म्याटर्नल है त प्याटर्नल र के भयो म्याटर्नल है त जस्तै अब 1 नम्बरको क्रोमोजम छ भने के हुन्छ प्याटर्नल पनि हुन्छ अनि अर्को के हुन्छ म्याटर्नल पनि हुन्छ है यो 1 नम्बरकै क्रोमोजम हो है त 1 नम्बरको क्रोमोजम चाहिँ अब जसरी मैले इक्जाम्पल दिएर यो 2-3 वटा मात्रै देखाउँछु है त म धेरै देखाउन सक्दिन है जस्तै मसँग चाहिँ 46 वटा क्रोमोजम मध्ये यो चाहिँ हेर है त यो 1 नम्बरको क्रोमोजम हो है त अर्को मसँग के हुन्छ 2 नम्बरको क्रोमोजम हुन्छ है 2 नम्बरको क्रोमोजम हुन्छ है त अर्को चाहिँ मसँग के हुन्छ 3 नम्बरको क्रोमोजम हुन्छ है त यो चाहिँ मानम 3 नम्बरको क्रोमोजम है यो 3 नम्बरको क्रोमोजम हो है त 3 नम्बरको यस्तो चाहिँ मसँग कति पेयर हुन्छ 23 पेयर हुन्छ है त यस्तो चाहिँ मसँग कति हुन्छ 23 पेयर हुन्छ अब के हुन्छ त है त अब जुन यो क्रोमोजमहरु छ नि जुन यो क्रोमोजम छ अब हेर है त यास फेजमा के हुन्छ त यास फेजमा यिनीहरुको के हुन्छ डुप्लिकेसन हुन्छ डुप्लिकेसन भएर मसँग के हुन्छ त मसँग चाहिँ के हुन्छ भन्दाखेरि मसँग चाहिँ एउटा प्याटर्नल एउटा चाहिँ के भयो म्याटर्नल है त एउटा मसँग चाहिँ अब हरेक क्रोमोजम है त हरेक क्रोमोजमको चाहिँ के हुन्छ दुईटा क्रोमाटिड हुन्छ है त हरेक क्रोमोजम यस्तो 46 वटा है त यस्तो चाहिँ कतिवटा 46 वटा चाहिँ के हुन्छ अब 23 पेयर भन हो कि नै मसँग पहिला चाहिँ के हुन्छ हरेक एउटा क्रोमोजम है त मसँग हरेक एउटा क्रोमोजमको एउटा क्रोमाटिड हुन्थ्यो है एउटा क्रोमोजमको कतिवटा क्रोमाटिड हुन्थ्यो एउटा क्रोमाटिड हुन्थ्यो अनि मसँग टोटल कतिवटा क्रोमोजम थियो 46 वटा क्रोमोजम थियो है 46 वटा क्रोमोजमको चाहिँ मसँग के थियो दाइ भन्दाखेरि 46 वटा क्रोमोजमको 46 वटा के थियो क्रोमाटिड थियो किनकि एउटा क्रोमोजमको एउटा क्रोमाटिड थियो अब दाइ के हुने भयो अब मसँग क्रोमोजम त 46 वटै हो मैले भनेथे नि यो पनि एउटै क्रोमोजम हो है हेर है त त्यस्तो भन्दा पहिला बेसिक यो बुझ हामीले अस्ति नै पढिरहेको थियौं हैन यो सायद यो जेनेटिक्समा नि पढिरहेको थियौं यो पनि के हो एउटै क्रोमोजम हो यो पनि के हो एउटै क्रोमोजम हो तर यो एउटा क्रोमोजम चाहिँ के हो एउटा क्रोमोजमको अनि एउटा क्रोमाटिड थियो यो चाहिँ हो कि नै एउटा क्रोमोजम अनि एउटा के थियो क्रोमाटिड थियो यो चाहिँ एउटा क्रोमोजम के हो एउटा क्रोमोजम दुईटा क्रोमाटिड हो है त एउटा क्रोमोजम के हो दुईटा क्रोमाटिड हो है एउटा क्रोमोजम के हो दुईवटा क्रोमाटिड हो यति चाहिँ जान्नु पर्छ है हामीसँग पहिला के हुन्छ अरे पहिला चाहिँ हामीसँग 46 वटा के हुन्छ 46 वटा के हुन्छ भन्दाखेरि मसँग चाहिँ 46 वटा के हुन्छ मसँग 46 वटा के हुन्छ क्रोमोजम हुन्छ है तर त्यो हरेक 46 वटा क्रोमोजमको के हुन्छ 46 वटा के हुन्छ 46 वटा क्रोमोजमको कतिवटा हुने भयो अब चाहिँ 92 वटा के हुन्छ क्रोमाटिड हुन्छ भनेको के हो एउटा क्रोमोजमको कतिवटा क्रोमाटिड हुन्छ अब चाहिँ यास फेज पछि चाहिँ एउटा क्रोमोजमको कतिवटा क्रोमाटिड हुन्छ एउटा क्रोमोजमको दुईटा क्रोमाटिड हुन्छ त्यो भनेको डीएनए ठ्याक्कै के भयो डीएनए ठ्याक्कै डबल भयो हो कि नै डीएनए को अमाउन्ट चाहिँ के भयो ठ्याक्कै डीएनए को अमाउन्ट चाहिँ ठ्याक्कै के भयो भन्दाखेरि डबल भयो है डीएनए को अमाउन्ट चाहिँ के भयो डबल भयो अब यही डीएनए को अमाउन्ट डबल भएको फेज डीएनए को अमाउन्ट चाहिँ के हुन्छ डबल हुन्छ अब के गर्ने त यो डीएनए को अमाउन्टलाई भनेर हामीले चाहिँ अब फर्दर आइदर यिनीहरुलाई चाहिँ घटाउने कि हो कि नै डीएनए को है यो मैले अर्कै क्रोमोजम बनाइदिए है 3 नम्बरको क्रोमोजम है यो चाहिँ कतिवटा क्रोमोजम भयो यहाँ टोटल 6 वटा भयो हो कि नै एउटा दुईटा तीनटा चारवटा पाँचवटा 6 वटा है यसरी चाहिँ कतिवटा हुन्छ 46 वटा क्रोमोजम हुन्छ तर हरेक क्रोमोजमको एउटा मात्रै क्रोमाटिड हेर न हरेक क्रोमोजमको के छ एउटा मात्रै क्रोमाटिड छ नि यो नि एउटा क्रोमाटिड भयो हेर त यो पनि के भयो एउटा क्रोमाटिड भयो यहाँ पनि के छ एउटा मात्रै क्रोमाटिड छ है यसमा नि के छ यसमा पनि एउटा मात्रै क्रोमाटिड छ है तर अब हरेकको के हुन्छ 46 वटा के हुन्छ मसँग चाहिँ 46 वटा हेर त यो 1 नम्बरको यो थियो हो कि नै यो 1 नम्बरको थियो यो 2 नम्बरको क्रोमोजम थियो यसमा 46 वटा हुन्छ तर हरेक क्रोमोजमको के हुन्छ अब हरेक क्रोमोजमको चाहिँ दुईटा के हुन्छ क्रोमाटिड हुन्छ हो कि नै हरेक क्रोमोजमको चाहिँ के हुन्छ दुईटा क्रोमाटिड हुन्छ यो कुरा चाहिँ तिमीहरुले सायद बुझ्यौ होला हो कि नै हरेक क्रोमोजमको दुईटा के हुन्छ क्रोमाटिड हुन्छ यही त हो नि यास फेज भनेको यति त गर्न पर्यो नि अब डीएनए लाई डुप्लिकेट नबनाइकन त कसरी इक्वल हाफ गराउँ त नि पहिला 2 थियो भने 4 बनाए पो बल्ल 2 2 मा डिभाइड गर्न मिल्छ त नि हो कि नै अब
4 बनाएपछि अब 2 2 मा लाने हो कि 1 1 मा लाने हो त्यो त अब मियोसिस र माइटोसिसमा हामी पढ्छौँ तर अहिले चाहिँ यति सम्झिनु पर्यो हामीसँग 46 वटा क्रोमोजोम छ हो कि नै हामीसँग के छ 46 वटा क्रोमोजोम छ 46 मा चाहिँ 23 वटा प्याटर्नलबाट आएको क्रोमोजोम हो है 23 वटा चाहिँ केबाट आएको क्रोमोजोम हो 23 वटा चाहिँ प्याटर्नलबाट आएको क्रोमोजोम हो बाबाबाट आएको 23 वटा चाहिँ के हो 23 वटा चाहिँ के हुन्छ मम्मीबाट आएको क्रोमोजोम हुन्छ है त 23 वटा चाहिँ प्याटर्नल क्रोमोजोम हो 23 वटा चाहिँ के हो म्याटर्नल क्रोमोजोम हो है त अब हरेक क्रोमोजोमको कतिवटा क्रोमेटिड हुन्छ यहाँ चाहिँ हरेक क्रोमोजोमको 2टा क्रोमेटिड हुन्छ है त हरेक क्रोमोजोमको के हुन्छ हरेक क्रोमोजोमको चाहिँ के हुन्छ 2टा क्रोमेटिड हुन्छ है त एउटा क्रोमोजोमको के हुन्छ 2टा क्रोमेटिड हुन्छ है एउटा क्रोमोजोमको के हुन्छ 2टा क्रोमेटिड्स हुन्छ केमा यास फेज भ्याइएपछि भन्छ अब तिमीलाई सिम्पल क्वेसन सोध्छ ल हेर है त यो मैले मेट दिएँ यो जस्ट एक्सप्लेनेसनको लागि थियो तिमीले बुझ्यौ होला डीएनए को कन्टेन्ट कसरी डबल हुन्छ है ल हेर हामीसँग 3टा फेज छ नि हामीसँग 3टा फेज मध्ये चाहिँ ल हेर है त हामीसँग 3टा फेज मध्ये चाहिँ है यो चाहिँ के भयो हाम्रो G1 भयो मान हेर है त G1 अनि यास अनि G2 अब यसमा चाहिँ के हुन्छ यसमा चाहिँ यो त डीएनए डबल भएन नि त अहिलेसम्म त्यसैले 46 वटा के भयो क्रोमोजोम है 46 वटा क्रोमोजोम हरेक एउटा क्रोमोजोमको कतिवटा क्रोमेटिड एउटा क्रोमोजोमको एउटै क्रोमेटिड है त ठ्याक्कै यासमा चाहिँ के हुन्छ एउटा क्रोमोजोमको कतिवटा हुन्छ 2टा क्रोमेटिड हुन्छ तर क्रोमोजोमको नम्बर चाहिँ 46 नै हुन्छ है त क्रोमोजोमको नम्बर चाहिँ के हुन्छ 46 नै हुन्छ यसमा चाहिँ के भयो अब यो त अब यास फेज कटेर आइभएपछि के हुन्छ एउटा क्रोमोजोमको के हुन्छ एउटा क्रोमोजोमको 2टा क्रोमेटिड है अनि त्यसमा पनि कतिवटा हो 46 वटा के हुन्छ क्रोमोजोम्स हुन्छ 46 वटा के हुन्छ क्रोमोजोम्स हुन्छ यो चाहिँ एउटा क्रोमोजोमको 2टा क्रोमेटिड्स है त 46 वटा क्रोमोजोम है त क्रोमेटिड लेखेछु सरी 46 वटा के भयो क्रोमोजोम 46 वटा के भयो क्रोमोजोम्स है त 46 वटा के भयो क्रोमोजोम्स बुझ्यो कि बुझेन है बुझ है त एउटा हरेक क्रोमोजोम चाहिँ के हुन्छ डबल हुन्छ यसरी एउटा हरेक क्रोमोजोम चाहिँ यसरी डबल भइरह है सेन्ट्रोमियर एउटै छ भनेपछि क्रोमोजोम भनेको एउटै हुन्छ जस हाम्रो यहाँ चाहिँ के भयो भन्दाखेरि पहिला यति डीएनए है त पहिला यति डीएनए थियो भने अहिले डबल भएर के भयो अहिले डबल भएर चाहिँ पछि यति यो नयाँ बन्यो है त यो नयाँ बन्यो पहिला कति थियो यति थियो मानम यति थियो अब पछि फेरि डीएनए रेप्लिकेट भएर यो पनि बन्यो भनेको हरेक 46 पहिला चाहिँ 46 वटा क्रोमोजोम हो अहिले पनि क्रोमोजोम त त्यति नै हो 46 वटै हो तर अब चाहिँ के भयो 46 वटा क्रोमोजोममा कतिवटा हुन्छ एउटा क्रोमोजोममा 2टा क्रोमेटिड हुन्छ त्यसैले क्रोमेटिड चाहिँ 92 वटा क्रोमेटिड हुन्छ है त यास फेजमा है अब अर्को कुरा जान्नुपर्छ अर्को कुरा के भन्दाखेरि यास फेजमा के भयो हाम्रो यास फेजमा चाहिँ डीएनए रेप्लिकेसन भयो हो कि नै यास फेजमा डीएनए रेप्लिकेसन भयो डीएनए रेप्लिकेसनलाई चाहिँ कति धेरै के चाहिन्छ एटीपीहरु चाहिन्छ हो कि नै भनेपछि के भयो एनर्जी चाहिँ के भयो रहेछ एनर्जी चाहिँ वेस्ट भयो रहेछ नि एनर्जी चाहिँ अब के भइरहेछ एनर्जी चाहिँ एकदमै लो हुन्छ त्यसैले जुन याम फेजको लागि छ नि त्यसरी याम फेजको लागि चाहिँ है याम फेजको लागि चाहिँ अब हामीलाई के चाहियो याम फेजको लागि त हामीलाई थप एटीपी चाहियो नि त्यो चाहिँ कहाँ बन्छ G2 मा बन्छ है त एम फेजको लागि चाहिँ थप के चाहियो त्यो चाहिँ कहाँ बन्छ G2 फेजमा बन्छ याम फेजको लागि चाहिने है याम फेजको लागि चाहिने एटीपी है त याम फेजको लागि चाहिने एटीपीहरु चाहिँ कहाँ बन्छ उस फेजमै बन्छ है त G2 फेजमा बन्छ है G2 फेजमा याम फेजको लागि चाहिने एटीपी किनकि G1 फेजले नि के बनाएको थियो G1 फेजले नि एटीपी त बनाएको थियो तर त्यो चाहिँ केमा युज भयो त्यो चाहिँ अब रेप्लिकेसनको बेलामा युज हुन्छ है त्यसैले हामीलाई एक्स्ट्रा एनर्जी चाहिन्छ याम फेजको लागि है त्यसको लागि चाहिँ एटीपी चाहिँ कहाँ बन्छ G2 फेजमा बन्छ है त्यसको लागि चाहिँ कहाँ बन्छ जेटीपी मा बन्छ अनि म्याक्सिमम कहिले कहिले के सोधिन्छ तीनटा फेज मध्ये एउटा सेलको चाहिँ म्याक्सिमम ग्रोथ कहाँ हुन्छ भनेर सोध्छ है तीनटै सेल मध्ये म्याक्सिमम इन्क्रिज इन साइज म्याक्सिमम साइज इन्क्रिज हुने हैन अथवा म्याक्सिमम ग्रोथ हुने चाहिँ कहाँ हो म्याक्सिमम साइज इन्क्रिज हुने अथवा म्याक्सिमम ग्रोथ हुने केले हो अब फोर्स केले हो ग्रोथ हुनको लागि के चाहिन्छ प्रोटिन चाहिएको चाहिएन प्रोटिन सँग धेरै बन्ने कहाँ हो G1 मा हो त्यसैले म्याक्सिमम साइज म्याक्सिमम ग्रोथ चाहिँ कहाँ हुन्छ G1 फेजमा हुन्छ है G1 फेजमा हुन्छ है त म्याक्सिमम ग्रोथ अथवा G2 र यास भनेको चाहिँ न्यूक्लियसको डिभिजन भएर अलिकति इम्पोर्टेन्ट हो G2 भनेको चाहिँ सेल अर्गानल्सहरुको डुप्लिकेसन हुन्छ है त सेल अर्गानल्सहरुको डुप्लिकेसन हुन्छ है अब अर्को एउटा कन्सेप्ट पनि छ है तिमीसँग यो एउटा सेल छ हो कि नै यो एउटा सेल छ यो सेलमा चाहिँ है यो सेलको चाहिँ साइटोप्लाज्म धेरै भयो भने के हुन्छ हेर है त नर्मल अहिले तिम्रो न्यूक्लियस र साइटोप्लाज्म है नर्मल सेलहरुको हेर है त नर्मल सेलहरुको चाहिँ न्यूक्लियस ल हेर है त
न्युक्लियस अपन साइटोप्लाजमको रेसियो है त न्युक्लियस अपन साइटोप्लाजमको रेसियो चाहिँ कति हुन्छ भन्दाखेरि 1:1 हुन्छ है त न्युक्लियस अपन साइटोप्लाजमको रेसियो चाहिँ सरी 1:4 अथवा 1:2 के हुन्छ 1:6 हुन्छ है त जब तिम्रो साइटोप्लाजम एक्सेसिभली इन्क्रिज हुन थाल्छ है जब तिम्रो साइटोप्लाजम चाहिँ एकदमै इन्क्रिज हुन थाल्छ है एक्सेसिभ इन्क्रिज हुन थाल्छ है जब तिम्रो साइटोप्लाजम एक्सेसिभली इन्क्रिज हुन थाल्छ त्यो भनेको के हो दाइ भन्दै भने जस्तै G1 फेजमा के हुन्छ जस्तै G1 फेजमा चाहिँ म्याक्सिमम ग्रोथ हुन्छ नि हो कि नै G1 फेजमा चाहिँ के हुन्छ म्याक्सिमम के हुन्छ प्लान्टको ग्रोथ हुन्छ सरी सेलको ग्रोथ हुन्छ अनि जसले गर्दा के हुन्छ भन्दाखेरि न्युक्लियस त के हो न्युक्लियस भन्छ कोअर्डिनेटर अफ सेल हो नि त कन्ट्रोलर न्युक्लियसले सबै साइटोप्लाजमलाई एक्लैले भ्याउँदैन है सबै साइटोप्लाजमलाई है न्युक्लियसले सबै साइटोप्लाजम है त साइटोप्लाजमलाई एक्लैले कोअर्डिनेट गर्न सक्दैन है त साइटोप्लाजमलाई चाहिँ के हो एक्लैले कोअर्डिनेट गर्न सक्दैन है त एक्लैले कोअर्डिनेट गर्न सक्दैन है त एक्लैले कोअर्डिनेट गर्न सक्दैन है त ल है एक्लैले कोअर्डिनेट गर्न सक्दैन एक्लैले कोअर्डिनेट गर्न नसकेपछि के हुन्छ एक्लैले कोअर्डिनेट गर्न सकेपछि के हुन्छ भन्दाखेरि अब हेर है एक्लैले कोअर्डिनेट गर्न नसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो जुन साइटोप्लाजम छ नि साइटोप्लाजम चाहिँ एक्सेसिभली बढ्यो जस्तै तिम्रो G1 फेजमा है साइटोप्लाजम एक्सेसिभली बढेपछि अब एउटा न्युक्लियसले कोअर्डिनेट गर्न भ्याउँछ त सबै साइटोप्लाजमलाई भ्याउँदैन त्यसैले न्युक्लियस चाहिँ के हुन्छ डिभाइड हुन्छ है त्यसैले कहिले कहिले के हो साथ सेल किन डिभाइड हुन्छ त भनेर सोध्छ के सेल डिभाइड इन अर्डर टु मेन्टेन है बल्क बिट्विन है इन अर्डर टु मेन्टेन बल्क भनेको यो रेसियो है त बल्क बिट्विन साइटोप्लाजम एन्ड न्युक्लियस है यदि साइटोप्लाजम बढ्यो भने चाहिँ के हुन्छ साइटोप्लाजम एन्ड न्युक्लियस है साइटोप्लाजम र न्युक्लियस है त भन्छ साइटोप्लाजम बढ्यो भने किन न्युक्लियस पनि डिभाइड हुनुपर्ने रहेछ थाहा भयो नि सेल किन डिभाइड हुनुपर्ने रहेछ किनकि न्युक्लियसले त कोअर्डिनेटर अफ हो नि त कोलाई के चाहियो भने न्युक्लियस हो अब एउटै न्युक्लियसले भ्याउँछ त यदि साइटोप्लाजम धेरै छ भने भ्याउँदैन त्यसको लागि चाहिँ के हुनु पर्यो सेल डिभाइड हुनु पर्यो हो कि नै यति चाहिँ जान्नु पर्यो है अब अर्को कुरा के जान्नु पर्यो यति नै हो अब अर्को चाहिँ मानम कुनै चाहिँ के हुन्छन् कुनै चाहिँ पर्मानेन्ट सेल हुन्छन् हो कि नै पर्मानेन्ट सेल हुन्छन् है कुनै चाहिँ के हुन्छन् पर्मानेन्ट सेल हुन्छन् कुनै चाहिँ कन्टिन्युअस डिभाइडिङ सेल हुन्छन् है त कन्टिन्युअस डिभाइडिङ सेल भनेको के हो ल हेर है त कन्टिन्युअस डिभाइडिङ सेल भनेको चाहिँ जुन चाहिँ के हुन्छ र मानव त्यो कन्टिन्युअस डिभाइडिङ सेलहरूको चाहिँ अब एउटा हेर है त अब हेर है तिनीहरूको चाहिँ अब G1 भ्याइयो अनि S1 मा गयो अनि G2 मा गयो अनि डिभाइड भयो माइटोसिसमा दुईटा डटर सेलमा अब त्यो डटर सेलहरू फेरि G1 मा S मा फेरि तिनीहरू पनि G2 मा फेरि माइटोसिस भएर डिभाइड यसरी कन्टिन्युअस डिभाइडिङ सेलहरू हुन्छ हो कि नै अब अर्को सेलहरू कस्तो हुन्छ भन्दाखेरि पर्मानेन्ट हुन्छ जसको चाहिँ डोन्ट डिभाइड जुन सेलहरू चाहिँ अब डिभाइड गर्न मन लागेन नि है जुन सेलहरूलाई डिभाइड गर्न मन लागेन तिनीहरू चाहिँ कहाँ जान्छ भन्दाखेरि G0 स्टेजमा जान्छ है त G0 स्टेज भनेको चाहिँ के हो G0 स्टेज पनि हुन्छ एउटा त्यहाँ चाहिँ सेलहरू चाहिँ पर्मानेन्ट सेलहरू जान्छ जुन चाहिँ के हुन सक्दैन डिभाइड गर्न सक्दैन है त जुन चाहिँ डिभाइड गर्न परे हैन नि तिनीहरू चाहिँ कहाँ जान्छ G0 फेजमा जान्छ अब G0 फेजमा नि दुईटा खालको सेल हुन्छ कस्तो भन्दाखेरि एउटा भनेको हेर है त एउटा भनेको चाहिँ न्युरोन्सहरू है एउटा भनेको न्युरोन्स है अनि त्यसपछि स्केलेटल मसलहरू है एउटा भनेको चाहिँ के भयो एउटा भनेको चाहिँ न्युरोन्स है स्केलेटल मसल न्युरोन्स स्केलेटल मसल चाहिँ तिनीहरू कहिले पनि डिभाइड गर्न सक्दैन अलवेज रिमेन्स इन G0 फेज अलवेज रिमेन्स इन G0 फेज यिनीहरू चाहिँ सधैँ कहाँ हुन्छ G0 फेजमा हुन्छ यिनीहरू चाहिँ कहिले पनि डिभाइड गर्न सक्दैन है त अब कुनै के हुन्छ भन्दाखेरि नर्मल्ली डिभाइड गर्दैन है कुनै सेल्सहरू के हुन्छ नर्मल्ली डिभाइड गर्दैन है त नर्मल्ली के हुँदैन डिभाइड गर्दैन तर यदि पर्यो भने परिआएको अवस्थामा चाहिँ के गर्न सक्छ डिभाइड गर्न सक्छ है त इफ रिक्वायर्ड चाहिँ दे क्यान डिभाइड है त इफ रिक्वायर्ड दे क्यान डिभाइड जस्तै हाम्रो पर्मानेन्ट प्लान्टको केस गरेमा बोट्नी पढेर पर्मानेन्ट सेल्सहरू है त जस्तै पर्मानेन्ट सेलहरू हुन्छ नि तिनीहरू पनि यदि मेरिस्टेमेटिक बन्यो है त कन्टिन्युअस डिभाइडिङ सेलहरूलाई अब मैले मेरिस्टेमेटिक सेल भन्न पाउँछु है त मेरिस्टेमेटिक सेलहरू चाहिँ कन्टिन्युअस डिभाइडिङ सेल हो है अब मैले नर्मल्ली हेर है त अब पर्मानेन्ट सेलहरू भनेको तिनीहरूले चाहिँ नर्मल्ली डिभाइड गर्दैन है तर यदि तिनीहरूलाई चाह्यो भने चाहिँ फेरि कहाँ आउन सक्छन् फेरि मेरिस्टेमेटिक बन्न सक्छन् के है फेरि डिभाइडमा आउन सक्छन् त्यस्तो सेललाई चाहिँ पर्मानेन्ट सेलको पनि त्यस्तो दुईटा क्याटेगोरी हुन्छ के बुझ्यौ नि पर्मानेन्ट सेल्स अफ प्लान्ट्स
है भन्छ। अब जुन सेलहरू चाहिँ डिभाइड गर्न मन लागेन नि, हो कि नै, डोन्ट वान्ट टु डिभाइड, जुन सेलहरूलाई चाहिँ डोन्ट वान्ट टु डिभाइड, जुन सेललाई चाहिँ डिभाइड गर्न मन लागेन अथवा जुन सेलले डिभाइड गरेको हुँदैनन् तिनीहरू चाहिँ कुन फेजमा हुन्छन्, जी नट फेजमा बसेका हुन्छन्। अब जी नट फेजमा पनि के हुन्छ, दुईटा हुन्छ, एउटा चाहिँ न्युरोन्स र स्केलेटल मसल हो जुन चाहिँ सधैँ जी नटमा बस्छ, जी नटमै सधैँ जी नटमा बस्छ। अर्को चाहिँ के हो, नर्मली डिभाइड गर्दैन तर यदि पर्यो भने चाहिँ डिभाइड गर्न सक्छ है त। नर्मली डिभाइड नभयो भनेर नर्मली डिभाइड नगरेर यिनीहरू जी नटमा बसिरहेको हुन्छन्, तर यदि डिभाइड गर्न पर्यो भने चाहिँ डिभाइड। जस्तै हाम्रो लिभरको सेल छ नि, हाम्रो लिभर छ नि, लिभर पनि के हुन्छ, लिभर पनि के हो, नर्मली जी नटमा बस्छ। तर यति लिभर तिमीले काटिदियो भने है, यति लिभर चाहिँ तिमीले अरूलाई ट्रान्सप्लान्ट गरिदियो भने अब चाहिँ यो लिभर चाहिँ फेरि रेप्लिकेट भएर यहाँसम्म आउन सक्छन्। यस्तो सेललाई चाहिँ हामीले कस्तो भन्छौँ, अब सेलहरूको टाइप चाहिँ नाम चाहिँ देखाइन टाइप, तर यति सम्झिनु न जी नट फेजको सेलहरू पनि दुई किसिमको हुन्छन् भनेर है। अनि यो पर्मानेन्ट सेलहरू चाहिँ नर्मली है प्लान्टमा पनि पर्मानेन्ट सेलहरू के हुन्छ दाइ भन्दा, जस्तै प्यारेन्काइमा, कोलेन्काइमा, स्क्लेरेन्काइमा है, तिनीहरू चाहिँ के हुन्छन्, कन्टिन्युसली डिभाइड गरिरहेको हुन्छ। तिनीहरू चाहिँ कन्टिन्युस कहिले पनि खासै डिभाइड गर्दैनन्, तर यदि चाहिँ तिनीहरूलाई चाहिँ डिभाइड गर्न मन लाग्यो भने चाहिँ तिमीहरू चाहिँ कहाँ जान्छन्, मेरिस्टेमेटिक सेल बन्न सक्छन् के। यो प्रोसेसलाई चाहिँ के भनिन्छ, डिडिफ्रेन्सिएसन है, डिडिफ्रेन्सिएसन है त, डिडिफ्रेन्सिएसन है, डिडिफ्रेन्सिएसन। अब म तिमीहरूलाई अलिकति भन्छु अनि तिमीहरूले मेरो बारेमा सुन है त। अब हेर है, अब जस्तै सेलहरूलाई सधैँ डिभाइड मात्रै गर्नुपर्छ र हुँदैन नि, कुनै सेललाई मलाई डिभाइड गर्नु छैन, मेरो केही पर्टिकुलर फङ्सन छ, म डिभाइड गर्दिनँ, म त्यो इन्जाइम हर्मोनहरू सेक्रेट गरेर बसिरहन्छु जी नटमा, ठिक छ, अल फार अल गुड है त। मेरिस्टेमेटिक सेल हुन्छ तिनीहरू चाहिँ कन्टिन्युसली डिभाइड गरेर हुन्छन्, G1 S G2 M, फेरि G1 डटर सेल्सहरू G1 M G2 S, फेरि G1 S G2 M, यसरी कन्टिन्युसली डिभाइड गरेर हुन्छ। यिनीहरू चाहिँ मेरिस्टेमेटिक सेल हो है। मेरिस्टेमेटिक सेलहरू चाहिँ अब भयो, अब म डिभाइड गर्दिनँ, अब म पर्मानेन्ट हुन्छु भने त्यो प्रोसेसलाई चाहिँ हामीले के भनिन्छ, डिफ्रेन्सिएसन। मेरिस्टेमेटिकबाट पर्मानेन्ट हुने चाहिँ के हो, डिफ्रेन्सिएसन है। अब सधैँ सेललाई चाहिँ डिभाइड गरिरहनु पर्छ भन्ने छ र छैन नि, उनीहरू चाहिँ रेस्टमा गएर बस्न नि खोज्छन् नि, डिभाइडै गर्नुपर्छ भन्ने हुँदैन नि त। सेलहरूलाई रेस्टमा गएर नि बस्छ, एउटा पर्टिकुलर फङ्सन भएको हुन्छ त्यो सेलहरूको, हो कि नै। तर अब यस्तै त्यस्ता ती पर्मानेन्ट सेल जुन जी नट फेजमा छन् नि, तिनीहरू फेरि मेरिस्टेमेटिकमा आएर फेरि मल्टिप्लाई गर्न थाल्यो भने त्यो प्रोसेसलाई चाहिँ के भन्छ, डिडिफ्रेन्सिएसन। डिफ्रेन्सिएसन भनेको मेरिस्टेमेटिक सेल डिभाइड गरी थाकेर चाहिँ अब कहाँ जानु, पर्मानेन्ट सेलमा गएर अब म डिभाइड गर्दिनँ भनेर जी नटमा बस्यो भने त्यसलाई भनिन्छ डिफ्रेन्सिएसन है। मेरिस्टेमेटिक सेलबाट चाहिँ अब यता गयो भने चाहिँ के हो, मेरिस्टेमेट यता गयो भने चाहिँ डिफ्रेन्सिएसन है त, डिफ्रेन्सिएसन भनिन्छ मेरिस्टेमेटिक सेल। अब मेरिस्टेमेटिक सेल जुन चाहिँ नर्मल्ली साइलेन्ट भएर जी नटमा बसेछन् तिनीहरू फेरि रेप्लिकेट गर्न, फेरि डुप्लिकेट गर्नलाई आयो भने चाहिँ त्यसलाई त्यो प्रोसेसलाई चाहिँ के भनिन्छ, डिडिफ्रेन्सिएसन। अब ह्युमनमा हेर्ने भयो कन्टिन्युसली डिभाइडिङ सेलहरू के हो भन त ल, जस्तै स्किनको सेल जीआईको म्युकोजा है, जीआईको म्युकोजा लाइनिङ कन्टिन्युसली डिभाइड भइरहन्छ नि। हेर न, स्किनको सेलहरू डिभाइड हरेक 28 दिनमा स्किनको सेलहरू चाहिँ डिभाइड हुन्छ, 28 दिनमा है स्किनको सेलहरू डिभाइड हुन्छ। अनि फेरि के हुन्छ, नयाँ लेयर आउँछ, पहिलाको लेयर रिमुभ हुन्छ, नुहाउँदाखेरि अथवा केही गर्दाखेरि रिमुभ हुन्छ, हो कि नै। फेरि के हुन्छ, कन्टिन्युसली डिभाइडिङ सेलहरू, हो कि नै। अर्को किन सेल हुन्छ, अर्को चाहिँ के हुन्छ, न्युरोन्स र स्केलेटल मसल जस्तो हुन्छ जो कहिले डिभाइडै गर्न सक्दैन। अर्को चाहिँ के हुन्छ, लिभरको सेल अथवा पर्मानेन्ट सेल्स अफ प्लान्ट जस्तै कोलेन्काइमा, स्क्लेरेन्काइमा है, जुन चाहिँ के हुनसक्छ भन्दा फेरि डिडिफ्रेन्सिएसन भएर कहाँ आउन सक्छ, फेरि डिडिफ्रेन्सिएसन भएर चाहिँ मेरिस्टेमेटिक सेलहरू बन्न सक्छ। अथवा फेरि अब लिभरको केसमा चाहिँ अब डिडिफ्रेन्सिएसन भन्न मिलेन, नर्मल्ली साइलेन्टमा हुन्छ, तर आइपर्यो भने चाहिँ डिफ्रेन्सिएसन गर्न सक्ने। न्युरोन्स र स्केलेटल मसल चाहिँ गर्नै नसक्ने, गर्दैन यिनीहरूले चाहिँ। एकपल्ट जति बन्यो जन्मिँदाखेरि त्यसपछि यिनीहरू फेरि डुप्लिकेट गर्दैनन् है। होप यु लाइक द भिडियो, थ्याङ्क यू। हेलो एभ्रिबडी, हामीले चाहिँ अहिले इन्टरफेजको बारेमा चाहिँ डिटेल पढ्यौँ होइन। इन्टरफेजमा के हुन्छ, इन्टरफेज 3टा फेजमा डिभाइड हुन्छ होइन। इन्टरफेजमा चाहिँ प्रिपेरेटिभ फेज हो, फर्केको लागि माइटोसिसको लागि सबै सेल अर्गानल्सहरू न्युक्लियस बाहेक चाहिँ कहाँ हुन्छ, डुप्लिकेट हुन्छ होइन। त्यसपछि हामीले के पनि पढ्यौँ, सबै प्रोटिन्सहरू नयाँ, अब 2टा सेल नयाँ बनाउँदै जानु लाग्यो एउटा सेलबाट, त्यसको लागि चाहिने सबै प्रोटिन्सहरू, स्ट्रक्चरल प्रोटिनहरू सबै हामीले के भने बनाइसक्यौँ होइन। यो सबै कुरा चाहिँ कहाँ हुन्छ, यो सबै कुरा इन्टरफेजमा हामीले पढिसक्यौँ। अब आयो याम फेज भनेर पढेको थियौँ, हो कि नै। याम फेज भनेको सबभन्दा के हो, सर्ट फेज है। सेल साइकलको सबभन्दा सर्ट फेज के हो, याम फेज। अब यो सर्ट फेज है त, यो सर्ट फेज याम फेज पनि फर्दर कतिवटा फेजमा डिभाइड छ, फर्दर 4वटा फेज छ यसको पनि है त। फर्दर यसको पनि कतिवटा फेज छ, फर्दर यसको पनि 4वटा फेजेसहरू छ है त। फर्दर यसको पनि 4वटा फेजेसहरू छ। अब के हो त यसको 4वटा फेजेस, तिमीहरूलाई थाहा हो कि नै। पीबाट के भयो, प्रोफेज
है। एमबाट के भयो मेटाफेज, मेटाफेज। अनि त्यसपछि के हुन्छ एनाफेज है, एनाफेज। अनि त्यसपछि अर्को के हुन्छ टेलोफेज है त, टेलोफेज। चारवटा हो, प्रोफेज, मेटाफेज, एनाफेज र के भयो टेलोफेज। अब चाहिँ यहाँ चाहिँ के हुन्छ, यो चाहिँ मेनली हामी चाहिँ यसमा चाहिँ केमा फोकस गर्छौँ, न्युक्लियसको के हुन्छ यहाँ चाहिँ मेनली यो स्टेपहरुमा चाहिँ के हुन्छ भन्दाखेरि न्युक्लियसको के हुन्छ, न्युक्लियसको डिभिजन है। अब यसको अर्को सिद्धान्त भनेको अर्को कुरा के हो भन्दाखेरि माइटोसिस टेल डिभिजन। अब हेर माइटोसिसको बारेमा पढ्दै गइराखौँ हो कि नै। माइटोसिसमा चाहिँ के हुन्छ है, माइटोसिसमा के हुन्छ एउटा मदर सेलबाट है त, एउटा मदर सेलबाट के हुन्छ, एउटा मदर सेलबाट चाहिँ के हुन्छ डटर, दुईटा डटर सेल है त। एउटा मदर सेलबाट के हुन्छ दुईटा डटर सेलमा के हुन्छ कन्भर्ट हुन्छ है, दुईटा डटर सेलमा कन्भर्ट हुन्छ है। त्यसपछि मदर सेलमा र डटर सेलमा के हुन्छ नम्बर अफ क्रोमोजोम सेम हुन्छ है त। मदर सेलमा र डटर सेलमा चाहिँ नम्बर अफ क्रोमोजोम चाहिँ के हुन्छ सेम हुन्छ। मदर सेल है त, नम्बर अफ क्रोमोजोम चाहिँ के हुन्छ सेम अफ द्याट अफ मदर है त, सेम अफ द्याट अफ मदर सेल है त। भनेपछि अब दुईवटा कुरा थाहा पाउनु पर्यो है यहाँबाट। दुईवटा कुरा के थाहा पाउनु पर्यो, एउटा कुरा भनेको चाहिँ जुन जति एउटा डटर सेलहरू बनेछन् त्यो डटर सेलहरूको चाहिँ नम्बर अफ, एउटा मदर सेलबाट चाहिँ कतिवटा दुईवटा डटर सेल बन्छ है त। तर अनि टोटल नम्बर अफ क्रोमोजोम चाहिँ कति हुन्छ, कसैले सोध्यो भने टोटल नम्बर अफ क्रोमोजोम डटर सेलको चाहिँ टोटल नम्बर अफ क्रोमोजोम चाहिँ सेम हुन्छ मदर सेलको जति नै, मदर सेलको जति छ डटर सेलको पनि त्यति नै के हुन्छ क्रोमोजोमको नम्बर हुन्छ है त, क्रोमोजोमको नम्बर हुन्छ। अब हेर है त क्रोमोजोमको नम्बर। अब तिमीहरूले भन्छौ दाइ है मेनली चाहिँ हामीले केलाई फोकस गर्छौँ न्युक्लियसको डिभिजनलाई फोकस गर्छौँ है त। र टेलोफेजमा न्युक्लियस एउटा न्युक्लियसबाट ठ्याक्कै दुईवटा न्युक्लियसमा है, एउटा न्युक्लियसबाट कतिवटा डिभाइड हुन्छ, एउटा न्युक्लियसबाट ठ्याक्कै दुईवटा न्युक्लियस चाहिँ कहाँ फर्म हुन्छ, ठ्याक्कै टुवटा न्युक्लियस फर्म हुने भनेको टेलोफेज हो। अब यो प्रोसेसहरू त हामी पढ्छौँ हो कि नै। तर अब तिमीहरूले भन्छौ दाइ एउटा मदर सेलबाट डटर सेलमा सेम नम्बर अफ क्रोमोजोम हुन्छ भनेको के हो भनेर पनि बुझ्दैन कसैले। ल हेर है त, मदर सेलमा कतिवटा क्रोमोजोम छ, मदर सेलमा मानौँ 46 वटा क्रोमोजोम छ है। डटर सेलमा नि के हुन्छ, डटर सेलमा पनि सेम नम्बर अफ क्रोमोजोम हुन्छ, डटर सेलमा पनि सेम नम्बर अफ क्रोमोजोम हुन्छ। त्यो भनेको चाहिँ के हो 46 नम्बर अफ क्रोमोजोम है त। मदरमा 46 छ भने डटरमा नि 46 नम्बर अफ के हुन्छ क्रोमोजोम हुन्छ है। अब कसैलाई कस्तो जान्दैन, मैले पनि जान्थिनँ। ल हेर है त दाइ मदरमा नि 46 डटरमा नि 46 अनि डिभाइड गर्दाखेरि आधा आधा हुँदा त हाफ हाफ हुनुपर्ने हो नि त भनेर सोध्छ हो कि नै। अनि हामीले यास फेजमा के बनाएको, हामीले यास फेजमा चाहिँ ठ्याक्कै के गरेको 46 वटा क्रोमोजोम जुन सिङ्गल क्रोमाटिन थियो नि त्यसलाई डबल बनाएको हो कि नै, डुप्लिकेसन बनाएको। अब बल्ल सेपरेट गर्न पाइयो नि त हो कि नै। यास फेज नभएको भए है हो कि नै, यास फेज नभएको भए चाहिँ हाम्रो के हुन्थ्यो, जुन डिएनए सिङ्गल थियो त्यो डिएनएलाई चाहिँ हामीले यास फेजमा के बनायौँ डबल बनायौँ नि त हो कि नै। डिएनएलाई चाहिँ यास फेजमा डबल बनायौँ, सबैलाई बोलाएर जाऊ है। यास फेजमा चाहिँ के बनायौँ डबल बनायौँ है। म आउँछु अहिले, माथि चाहिँ बोलाऊ है सबैले। यास फेजमा चाहिँ के भयो हाम्रो क्रोमोजोम चाहिँ हामीले के गर्यौँ डिएनए डबल बनायौँ हो कि नै। डिएनए डबल बनायौँ। अब त्यही डबल डिएनए चाहिँ के गर्छौँ, डिएनए डबल बनाएपछि चाहिँ अब त्यो डिएनएलाई चाहिँ हामीले के गर्छौँ हाफ हाफमा डिभाइड गर्ने काम चाहिँ कहाँ गर्छौँ माइटोसिसमा गर्छौँ। माइटोसिस भनेको सेम नम्बर अफ क्रोमोजोम है, मदर र डटर सेलमा सेम नम्बर अफ क्रोमोजोम। मियोसिसमा चाहिँ मदर सेलमा 46 हुन्थ्यो भने जुन डटर सेल बन्छ नि त्यसमा चाहिँ हाफ नम्बर अफ क्रोमोजोम हुन्छ। मियोसिसमा चाहिँ हाफ नम्बर अफ क्रोमोजोम, माइटोसिसमा चाहिँ सेम नम्बर अफ क्रोमोजोम है। माइटोसिसमा चाहिँ के हो सेम नम्बर अफ क्रोमोजोम। ल हेर अब के हुन्छ त दाइ भन्यो भने ल हेर हामीसँग के छ, ल तिमीहरू आफै भन्छौ मसँग प्रोफेजमा है त, म प्रोफेजमा आएको छु है। ल म प्रोफेजमा छु। ल यो सेल चाहिँ केमा छ, यो सेल चाहिँ प्रोफेजमा छ है, यो सेल चाहिँ प्रोफेज। अब बाहिर मैले अब न्युक्लियस मात्रै हेरेँ है, सबैको के हेरेँ मैले न्युक्लियस मात्रै हेरेँ है, सबैको न्युक्लियस मात्रै। अब साइटोप्लाज्ममा जे छ इन्टरफेजमा पढिसक्यो हो कि नै। अब मैले न्युक्लियसलाई मात्रै हेर्छु है प्रोफेजतिर आएपछि। मेनली हामीसँग अहिलेसम्म के छ त न्युक्लियसमा, अब मैले भनेको थिएँ प्रोफेजको दुईवटा मात्रै फिचर सम्झिनु पर्छ। एउटा भनेको अब बिस्तारै न्युक्लियोलस है, न्युक्लियोलस र न्युक्लियर मेम्ब्रेन चाहिँ डिसपियर हुन्छ र न्युक्लियर मेम्ब्रेन के हुन्छ, न्युक्लियोलस र न्युक्लियर मेम्ब्रेन चाहिँ के हुन्छ डिसपियर हुन्छ है त। न्युक्लियर मेम्ब्रेन र न्युक्लियोलस चाहिँ के हुन्छ डिसपियर हुन्छ। त्यो भनेको के हो, न्युक्लियर मेम्ब्रेन र न्युक्लियोलस डिसपियर हुन्छ भनेको मिनिङ चाहिँ के हो त, जुन यो न्युक्लियस छ
न्युक्लियसमा चाहिँ अब हाम्रो न्युक्लियर मेम्ब्रेन र अब मैले यहाँ के बनाएँ न्युक्लियस लस बनाएँ हो कि नै। अब मैले इन्टरफेसबाट के पढेको थिएँ हरेक क्रोमोजोमको हो कि नै, हरेक क्रोमोजोमको चाहिँ के भयो अर्को एउटा कपी बनेर आहा है। हाम्रो हरेक क्रोमोजोमको चाहिँ के भने एउटा चाहिँ के भने अब एउटा यो डिएनएको चाहिँ के भयो कपी ठ्याक्कै यो सेम कपी यो रेप्लिकेट भएको उहाँ हो है त। यो चाहिँ डिएनए है मैले चाहिँ अब हेर है त यो एउटा फिचर भन्छु है। त्यसपछि सबै क्रोमोजोमको चाहिँ के भयो डिएनएको अमाउन्ट चाहिँ इक्वल भयो, तर क्रोमोजोम चाहिँ कतिवटा छ यहाँ पनि, यहाँ चाहिँ 46 वटै क्रोमोजोम छ, तर के भयो एउटा क्रोमोजोमको के भयो एउटा क्रोमोजोमको चाहिँ 2टा क्रोमेटिड भयो, एउटा क्रोमोजोमको के भयो 2टा क्रोमेटिड भयो है त, 2टा क्रोमेटिड भयो। अब हेर के कुरा बुझ्नु पर्यो भन्दाखेरि हेर है त अब प्रोफेज यो भनेको त अर्ली प्रोफेज है, अर्ली प्रोफेज भनेको चाहिँ जुन इन्टरफेजबाट आएको थिएँ। अब जब प्रोफेजमा एक्चुअली के हुन्छ अब प्रोफेजमा एप्लाई गरौँ है त, न्युक्लियस र न्युक्लियर मेम्ब्रेन अनि त्यसपछि अनि क्रोमेटिड है त, यो क्रोमोजोम चाहिँ के हुन्छ क्रोमोजोम फर्म हुन्छ। त्यो भनेको चाहिँ के भयो क्रोमोजोम फर्म भनेको चाहिँ के भयो क्रोमेटिनहरू चाहिँ कन्डेन्स हुन्छ है। हेर है त क्रोमेटिनहरू चाहिँ के हुन्छ क्रोमेटिन चाहिँ के भयो कन्डेन्स भएर के बन्छ क्रोमोजोम बन्छ है त। प्रोफेजमा चाहिँ क्रोमेटिन चाहिँ कन्डेन्स भएर के बन्छ क्रोमोजोम बन्छ, बल्ल भिजिबल क्रोमोजोमहरू देखिन्छ है। मैले तिमीहरूलाई यास फेजमै क्रोमोजोम र क्रोमेटिन भनेको थिएँ, त्यो भनेको जस्ट बुझाउनको लागि हो। त्यहाँ चाहिँ एक्चुअली क्रोमेटिन हुन्छ है त, त्यहाँ चाहिँ एक्चुअली के हुन्छ भन्दाखेरि क्रोमेटिन हुन्छ। एक्चुअली कन्डेन्स क्रोमेटिनै के हो कन्डेन्स क्रोमेटिन भनेको क्रोमोजोम हो, त्यसो झुक्किन पर्दैन है त। अब मैले चाहिँ पर्फेक्ट राम्रो क्रोमोजोम देख्छु, ल मैले यो 3टा फिचर एप्लाई गर्छु है त। यहाँ मैले अब फेरि के बनाउँछु अब यो लेट प्रोफेज हो है त, यो चाहिँ के हो लेट प्रोफेज हो है त, यो चाहिँ के हो लेट प्रोफेज हो। मसँग यहाँ के छ अब मसँग बिस्तारै यहाँ न्युक्लियस डिसपियर भयो। ल हेर अब म के गर्छु अब बिस्तारै मैले के गर्छु बिस्तारै न्युक्लियस मेम्ब्रेनहरू के हुन्छ डिसपियर हुन्छ है त। बिस्तारै न्युक्लियर मेम्ब्रेनहरू चाहिँ के हुन्छ डिसपियर हुन्छ है त। बिस्तारै न्युक्लियर मेम्ब्रेन चाहिँ के हुन्छ डिसपियर हुन थाल्छ। यो फेज चाहिँ कहाँ हुन्छ यो फेज चाहिँ प्रोफेजमा हुन्छ है त, प्रोफेजमा सुरु हुन्छ है त न्युक्लियर मेम्ब्रेन। अनि त्यसपछि क्रोमोजोमहरू चाहिँ के हुन्छ यो लेट प्रोफेजमा आउँदा चाहिँ टक्क क्रोमोजोम फर्ममा हुन्छ है त। तर हरेक एउटा क्रोमोजोमको कतिवटा क्रोमेटिड हुन्छ, हरेक एउटा क्रोमोजोमको चाहिँ कतिवटा क्रोमेटिड हुन्छ, हरेक एउटा क्रोमोजोमको 2टा क्रोमेटिड हुन्छ। यही त हो नि हामीले रेप्लिकेट गरेको हो कि नै। डिएनएलाई के गरेको हो डिएनएलाई ठ्याक्कै हामीले के बनाएको हो डिएनएलाई डबल गरेको हो कि नै। डिएनएलाई के गरेको डबल गरेको, यो काम हामीले कहाँ गरे हो यो काम चाहिँ हामीले यास फेजमा गरेको हो है त, यास फेजमा गरेको। अब प्रोफेज भनेको तिमीहरूलाई थाहा सबभन्दा लङ्गेस्ट फेज यही हो है, मियोसिसको भने पनि माइटोसिसको भए पनि याम फेज मध्येको चाहिँ सबभन्दा लङ्गेस्ट के प्रोफेज हो। 2टा मात्रै कुरा याद गऱ्यौँ के भन्दाखेरि हामीसँग एउटा सेल छ हो कि नै, त्यो सेलमा चाहिँ हामीले न्युक्लियर मेम्ब्रेनहरूलाई अब के गर्यौँ अब त्यो न्युक्लियसबाट एउटाबाट 2टा बनाउनको लागि पहिला बाहिर त आउनु पऱ्यो नि त क्रोमोजोम हो कि नै। सेल साइटोप्लाज्ममा आए पो बल्ल सेपरेट गर्ने, त्यसको लागि के हुनु पऱ्यो न्युक्लियस मेम्ब्रेन र न्युक्लियोलस र चाहिँ के भयो न्युक्लियर मेम्ब्रेन चाहिँ डिजल्भ भयो। अर्को चाहिँ जुन अब इन्टरफेजमा त के थियो क्रोमेटिनको फर्ममा थियो नि त हो कि नै। लेस डिएनए अलिकति बढी कन्डेन्स भयो भने क्रोमेटिन, अझै बढी कन्डेन्स भयो भने के हो बल्ल क्रोमोजोम। इन्टरफेजमा चाहिँ के थियो क्रोमेटिन थियो, तर हरेक क्रोमेटिनमा चाहिँ के भएको थियो डिएनए चाहिँ के भएको थियो डबल भएको थियो हो कि नै। यास फेजमा चाहिँ डिएनए के भएको थियो डबल भएको थियो। अब प्रोफेजमा आउँदा चाहिँ प्रपरली के हुन्छ क्रोमोजोम फर्म हुन्छ क्या। प्रोफेजमा चाहिँ के हुन्छ प्रपरली क्रोमोजोम फर्म हुन्छ, तर हरेक एउटा क्रोमोजोमको चाहिँ के हुन्छ हरेक एउटा क्रोमोजोमको चाहिँ 2टा क्रोमेटिड हुन्छ है। अब आउँ हामी केमा अब आउँ हामी मेटाफेजमा। ल हेर अब हामी केमा आऊ मेटाफेजमा। अब मेटाफेजमा के हुन्छ त भन्दाखेरि ल हेर है त मेटाफेजमा अब यो एउटा सेल बनाएँ है न्युक्लियर मेम्ब्रेन। अब मैले चाहिँ अब न्युक्लियर मेम्ब्रेन चाहिँ डिजल्भ भइभ्याए है त, न्युक्लियर मेम्ब्रेन के भइभ्याए न्युक्लियर मेम्ब्रेन डिजल्भ भइसक्यो। न्युक्लियर मेम्ब्रेन डिजल्भ भएपछि ल हेर है त न्युक्लियर मेम्ब्रेन चाहिँ के भइसक्यो भन्दाखेरि डिजल्भ भइसक्यो है त। न्युक्लियर मेम्ब्रेन डिजल्भ भइसकेपछि अब जुन हाम्रो क्रोमोजोमहरू छन् त्यो चाहिँ कहाँ आउने भयो साइटोप्लाज्ममा आउने भयो। र मेटाफेजको मेन फिचर के हो तिनीहरू चाहिँ सबैजना कहाँ आउँछ तिमीहरू सबैजना चाहिँ एउटा इमेजिनरी इक्वेटोरियल प्लेनमा आउँछ है त। इमेजिनरी एउटा इक्वेटोरियल प्लेनमा आउँछ। ल हेर क्रोमोजोमहरू कसरी इक्वेटोरियल प्लेनमा आएर बस्छ है त। यो मैले सबै यिनीहरूको सेन्ट्रोमियर बनाएको है, यिनीहरूको चाहिँ के हुन्छ सेन्ट्रोमियर बनाएको है त। यिनीहरूको चाहिँ के बनाएँ मैले सेन्ट्रोमियर बनाएँ है। अनि त्यसपछि अर्को एउटा कुरा के हुन्छ यिनीहरू चाहिँ इक्वेटोरियल प्लेनमा आएर बस्छ है त। तर हरेक एउटाको कतिवटा हुन्छ क्रोमोजोम, हरेक एउटा क्रोमोजोमको 2टा क्रोमेटिड हुन्छ हेर है त। हरेक क्रोमोजोमको के हुन्छ 2टा क्रोमेटिड हुन्छ है त। मैले यहाँ फरक क्रोमोजोम बनाएको छु है। हरेक एउटा क्रोमोजोमको के छ अहिलेसम्म 2टा क्रोमेटिड छ हेर है आफैले। अहिले मेटाफेज भर्सेस एनाफेज डिफ्रेन्सिएट गर्नुपर्छ
है ल हेर अब अहिले मैले प्रोफेजमा एउटा कुरा के भन्न छुट्याएँ ल हेर है त प्रोफेजमा के हुन्छ भन्दाखेरि सेन्ट्रियल छ नि प्रोफेज जुन सेन्ट्रियल डिभाइड भयो नि हो कि नै सेन्ट्रियल चाहिँ कहाँ डिभाइड भयो गुड इन्टरफेजमा है त इन्टरफेजको कुन फेजमा G2 फेजमा गुड त्यो इन्टरफेजमा जुन तिमीलाई याद छ है पहिला क्लास जुन डिभाइड भएको थियो नि सेन्ट्रियल अब त्यो चाहिँ प्रोफेजमा चाहिँ के हुन्छ अपोजिट पोलमा जान्छ है त प्रोफेजमा चाहिँ ठ्याक्कै के हुन्छ अपोजिट पोलमा जान थाल्छ है अर्ली प्रोफेजमा अनि लेट प्रोफेजमा आउँदा चाहिँ ठ्याक्कै के हुन्छ लेट प्रोफेजमा आउँदा चाहिँ सेन्ट्रियल चाहिँ दुईटै एन्डमा हुन्छ ठीक छ मैले अहिलेसम्म दाइ के पढाउनु भयो त नि भन्दाखेरि के भने मैले याम फेज भने माइटोसिस फेजमा चाहिँ एउटा है त माइटोसिस फेजमा चाहिँ मदर सेलबाट चाहिँ के हुन्छ दुईटा डटर सेलमा कन्भर्ट हुन्छ मदर सेलमा जति नम्बर अफ क्रोमोजोम थियो डटर सेलमा पनि त्यति नै नम्बर अफ क्रोमोजोम हुन्छ त्यसपछि माइटोसिसको दाइ के फेज हुन्छ त नि भन्यो भने प्रोफेज मेटाफेज एनाफेज र टेलोफेज प्रोफेजमा के हुन्छ भन्दाखेरि जुन सेल अहिले त न्युक्लियस त डिभाइड हुन पाएन नि त इन्टरफेजमा न्युक्लियस चाहिँ डुप्लिकेट हुन पाएको थिएन अरू सबै थोक के भएको थियो डुप्लिकेट भएको थियो अब न्युक्लियसलाई डुप्लिकेट गर्नको लागि त्यहाँ भएको पहिला क्रोमोजोमलाई हाफ हाफ पार्न पर्यो नि त दाइ भन्छौ तिमीहरूले हो कि नै त्यसैले हाफ हाफ पार्नको लागि त्यसलाई साइटोप्लाज्ममा ल्याउनु पर्यो ल्याउनको लागि पहिला त्यहाँ भएको न्युक्लियर मेम्ब्रेनलाई हामीले के गर्नु पर्यो डिजल्भ गर्नु पर्यो न्युक्लियोलसलाई रिमुभ गरिदिनु पर्यो फेरि अहिले बनाउन त मिलिहाल्छ नि न्युक्लियर मेम्ब्रेन न्युक्लियोलस फेरि अहिले आउँछ कि नआएको त्यो हो कि नै अब हामीले के गर्यौँ त्यो क्रोमोजोम अनि अर्को कुरा के हुन्छ दाइ प्रोफेजमा भन्दाखेरि क्रोम्याटिनको फर्ममा थियो होइन इन्टरफेजको G1S G2 यो सबैमा चाहिँ के थियो क्रोम्याटिनको फर्ममा थियो अब यो क्रोम्याटिनमा फर्ममा भएको थियो यिनीहरूको डिएनए चाहिँ कहाँ डबल भएको थियो डिएनएको एक्ज्याक्ट कपी चाहिँ कहाँ बनाएको थियौँ हामीले S फेजमा बनाएको थियौँ अनि जुन यो क्रोमोजोम छ नि एउटा क्रोमोजोमको चाहिँ दुईटा क्रोम्याटिड बनाएको थियौँ अब यो जुन क्रोमोजोम भनेर भनिन्छ नि भिजिबल होइन क्रोमोजोम भिजिबल अथवा होइन एकदम कन्डेन्स भएर देखिने चाहिँ कहाँ देखिरहेछ भन्दाखेरि प्रोफेज देखिरहेछ है त प्रोफेजदेखि चाहिँ के रहेछ क्रोमोजोम चाहिँ भिजिबल क्रोमोजोम भिजिबल हुन थाल्ने चाहिँ प्रोफेज देखिरहेछ अनि दाइ तपाईँले मलाई अर्को कुरा भन्नुभएको थियो G2 फेजमा के हुन्थ्यो G2 फेजमा चाहिँ सेन्ट्रियलको डुप्लिकेसन भन्थ्यो प्रोफेजमा चाहिँ के हुन्छ लेट प्रोफेजमा आउँदा चाहिँ त्यो सेन्ट्रियल चाहिँ अपोजिट पोलमा गएर बस्या हुन्छ है ठीक छ यति त्यसपछि हामी कहाँ गयौँ त्यसपछि हामी मेटाफेजमा गयौँ मेटाफेजमा चाहिँ सबै एउटै रोमा है मेटाफेजमा चाहिँ एउटै रोमा चाहिँ के भएछ मेटाफेजमा एउटै रोमा सबै क्रोमोजोमहरू अलाइन गरेर बसेछन् है त एउटै रोमा सबै क्रोमोजोमहरू अलाइन गरेर बसेछन् हरेक एउटा क्रोमोजोमको चाहिँ दुईटा क्रोम्याटिड छ है अनि अब मेटाफेजमा चाहिँ के सम्झिनु पर्छ भन्दाखेरि है क्रोमोजोम्स कम एट इक्वेटोरियल प्लेन है त क्रोमोजोम चाहिँ कम्स एट वान इक्वेटोरियल प्लेन अहिले म मियोसिसको मेटाफेज भन्छु है मियोसिसको मेटाफेज 1 मा चाहिँ के हुन्छ क्रोमोजोम चाहिँ दुईटै इक्वेटोरियल प्लेनमा हुन्छ यहाँ चाहिँ जम्मा एउटा इक्वेटोरियल प्लेनमा है क्रोमोजोम्स कम्स टु वान है इक्वेटोरियल प्लेन है त इक्वेटोरियल प्लेन एउटा इक्वेटोरियल केमा आउँछ एउटा इक्वेटोरियल प्लेनमा आउँछ ठीक छ सो फार सो गुड हो कि नै अब मेटाफेज चाहिँ के हुन्छ एउटा इक्वेटोरियल प्लेनमा आउँछ अब यो जुन मेटाफेज छ नि अब यो मेटाफेज चाहिँ अब एकछिनपछि के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ पुस हुन्छ एउटा साइडमा त्यसको लागि के हुन्छ भन्दाखेरि हेर है त स्पिन्डल फाइबर छ नि हो कि न यो सेन्ट्रियल छ नि सेन्ट्रियलबाट चाहिँ के बन्छ सेन्ट्रियलबाट चाहिँ स्पिन्डल फाइबर आउन थाल्छ है त सेन्ट्रियलबाट चाहिँ के आउँछ स्पिन्डल फाइबर आएर यहाँ एट्याच हुन्छ है त हरेक क्रोमोजोममा चाहिँ के हुन्छ दुईटैतिर चाहिँ सेन्ट्रोमियरमा आएर चाहिँ के एट्याच हुन्छ भन्दाखेरि स्पिन्डल फाइबर आएर एट्याच हुन्छ है स्पिन्डल फाइबर आएर चाहिँ केमा एट्याच हुन्छ स्पिन्डल फाइबर आएर चाहिँ सेन्ट्रोमियरमा के हुन्छ एट्याच हुन्छ है त है त ल यति कुरा बुझ्यौ सेन्ट्रोमियरले के बनाउँछ सेन्ट्रोमियरबाट के अराइज हुन्छ स्पिन्डल फाइबर अराइज हुन्छ है स्पिन्डल के अराइज हुन्छ स्पिन्डल फाइबर अराइज हुन्छ स्पिन्डल फाइबर कुन प्रोटिनले बनाएको हुन्छ ट्युबुलिन प्रोटिनले है त ट्युबुलिन प्रोटिनले बनाएको हुन्छ के स्पिन्डल फाइबर अनि त्यसपछि चाहिँ सबै क्रोमोजोमको सेन्ट्रोमियरमा चाहिँ के हुन्छ स्पिन्डल फाइबर आएर एट्याच हुन्छ कहाँबाट आउँछ दाइ स्पिन्डल फाइबर भन्दाखेरि सेन्ट्रियलबाट दाइ स्पिन्डल फाइबर केले बनाएको हुन्छ त ट्युबुलिन प्रोटिनले बनाएको हुन्छ है अब अझै डिटेल पढौँ दाइ अलि डिटेल भन्दैन भन्दाखेरि हरेक क्रोमोजोमको ल हेर है त हरेक क्रोमोजोमको के हुन्छ भन्दाखेरि एउटा प्राइमरी कन्स्ट्रिक्सन हुन्छ के है हरेक क्रोमोजोमको चाहिँ एउटा के हुन्छ हरेक क्रोमोजोमको चाहिँ एउटा कन्स्ट्रिक्सन हुन्छ बिचतिर त्यो कन्स्ट्रिक्सनलाई चाहिँ हामीले प्राइमरी कन्स्ट्रिक्सन भनिन्छ है त्यो कन्स्ट्रिक्सनलाई हामीले के भनिन्छ प्राइमरी कन्स्ट्रिक्सन भनिन्छ अनि यो प्राइमरी कन्स्ट्रिक्सन भएको ठाउँ जहाँ चाहिँ स्पिन्डल फाइबर आएर एट्याच हुन्छ नि है प्राइमरी कन्स्ट्रिक्सन भएको ठाउँ अब यसलाई नेपालीमा लेख है त तिमीहरूले बुझ्छौ है नेपालीमै ट्याक्क लेख्दियो भने सजिलो हुन्छ है त प्राइमरी हेर है त प्राइमरी कन्स्ट्रिक्सन भएको ठाउँ है प्राइमरी कन्स्ट्रिक्सन भएको ठाउँ जहाँ चाहिँ के हो भएको ठाउँ जहाँ चाहिँ स्पिन्डल फाइबर है त
जहाँ चाहिँ के आएर एट्याच हुन्छ, जहाँ स्पिन्डल फाइबर आएर एट्याच हुन्छ, वेयर के हो स्पिन्डल फाइबर एट्याच, द्याट पोइन्ट इज नोन एज है त प्लेस अफ क्रोमोजम है त, प्लेस अफ क्रोमोजम है त, कहाँ हो त नि यो प्लेस अफ क्रोमोजम इन प्राइमरी कन्स्ट्रक्सन वेयर स्पिन्डल फाइबर एट्याच है, फाइबर है त स्पिन्डल फाइबर एट्याच, त्यो पोजिसनलाई चाहिँ हामीले के भनिन्छ, त्यो पोजिसनलाई चाहिँ हामीले काइनेटोकोर भनिन्छ है त, काइनेटोकोर, मैले काइनेटोचोर भन्न सम्झिन्छ है, काइनेटोकोर है त। स्पिन्डल फाइबर आएर चाहिँ कहाँ एट्याच हुँदो रहेछ, स्पिन्डल फाइबर है, यो स्पिन्डल फाइबर भयो मानौँ है, अर्को कलरले गरिदिन्छु, यो स्पिन्डल फाइबर भयो, यता अर्को स्पिन्डल फाइबर आयो, यता अर्को स्पिन्डल फाइबर आयो, स्पिन्डल फाइबर आएर एट्याच चाहिँ के हुन्छ, कहाँ हुँदो रहेछ, काइनेटोकोरमा है त। एकपल्ट फेरि म लेखिदिन्छु सम्झ्यौ, काइनेटोकोरमा है। यो कहाँबाट अराइज भएको यो स्पिन्डल फाइबर, सेन्ट्रियोलबाट अराइज भएको, केले बन्या हुन्छ, सेन्ट्रियोलबाट अराइज है त, सेन्ट्रियोलबाट अराइज भएको हुन्छ, केले बन्या हुन्छ स्पिन्डल फाइबर, ट्युबुलिन प्रोटिनले है त, ट्युबुलिन प्रोटिनले बन्या हुन्छ। ठिक छ नि हैन। ल हेर अब यति चाहिँ बुझ्नु पर्यो है त, के हुँदो रहेछ मेटाफेजमा चाहिँ सबै क्रोमोजोमहरू एउटा केमा आउनु रहेछ, इक्वेटोरियल प्लेनमा आउँछ रहेछ, सेन्ट्रियोलहरूबाट चाहिँ के सुरु हुँदो रहेछ, स्पिन्डल फाइबर सुरु हुन्छ, अनि त्यो स्पिन्डल फाइबरले चाहिँ हरेक क्रोमोजोमको चाहिँ कहाँ एट्याच गरेको हुँदो रहेछ, काइनेटोकोरमा चाहिँ के हुँदो रहेछ, एट्याच गरेको हुन्छ है त, एट्याच गरेको हुन्छ। अब हेर है त, अब चाहिँ यो एरेन्जमेन्ट चाहिँ अलि राम्रो देखियो अरे के, ल हेर है त, यो चाहिँ यो सेन्ट्रोमियर भयो है, यो पनि के भयो, सेन्ट्रोमियर भयो हैन, सेन्ट्रोमियर भयो। त्यसपछि यहाँ चाहिँ सानो के बन्यो, यहाँ चाहिँ यो स्पिन्डल, यो चाहिँ सेन्ट्रोमियर है त। अब अनि त्यसपछि यहाँ चाहिँ के छ हाम्रो क्रोमोजोम है त, यहाँ चाहिँ के छ क्रोमोजोम है, यहाँ चाहिँ के छ क्रोमोजोम छ हो कि नै, यहाँ नि क्रोमोजोम छ, यहाँ पनि के छ क्रोमोजोम छ। त्यही अहिलेको फिगरलाई मैले फेरि बनाइदिएको है त, तिमीहरूले फेरि सम्झिन्छौ भनेर राम्ररी, एउटा अनि यता पनि एउटा है, यता पनि एउटा, अनि त्यसपछि यता पनि एउटा है, यो हेर है त। अनि अब अर्को कुरा हेर है त, अब अर्को कुरा के हो भन्दाखेरि यो जुन सेन्ट्रोमियर चाहिँ कहाँ एट्याच हुन्छ, यो यहाँ एट्याच हुन्छ हो कि नै, सेन्ट्रोमियरसँग यहाँ एट्याच हुन्छ, यो चाहिँ यहाँ एट्याच हुन्छ, यो पनि यहाँ एट्याच हुन्छ, यो पनि के हुन्छ, यहाँ एट्याच हुन्छ। यो एट्याचमेन्ट चाहिँ कस्तो देखियो भन्दाखेरि स्टार जस्तो देखियो अरे के है, यो एरेन्जमेन्ट है त, यो एरेन्जमेन्ट चाहिँ के देखियो भन्दाखेरि, यो एरेन्जमेन्ट चाहिँ के देखियो, स्टारको सेपको देखियो है, स्टार जसरी स्टारबाट योबाट फैलिन्छ नि, जस्तै यो बम पटेकाहरू फड्किँदाखेरि ब्लुममा भएर यसरी जान्छ नि, माथि जाँदाखेरि बुममा जान्छ नि, हो यसरी नै यो चाहिँ के भयो, स्टारको जस्तै, स्टार जसरी साइनी हुन्छ नि चम्किलो, हो त्यस्तै एरेन्जमेन्ट भयो अरे क्या। सेन्ट्रोमियरबाट चाहिँ स्पिन्डल फाइबर चाहिँ आउने अनि उसमा गएर एट्याच हुने, स्टारको जस्तै एरेन्जमेन्ट भयो कि। त्यसैले यिनीहरूलाई चाहिँ यो के भनिन्छ भन्दाखेरि एस्ट्रल रेज है, यो स्पिन्डल फाइबरको यो एरेन्जमेन्टमा भएको यो स्पिन्डल फाइबरहरूलाई चाहिँ के भनिन्छ, एस्ट्रल रेज भनिन्छ है त, एस्ट्रल रेज भनिन्छ। एस्ट्रल रेज भनेको के हो, स्पिन्डल फाइबर हो जुन चाहिँ केमा हुन्छ, जुन चाहिँ अन्ली सिन इन एनिमल सेल। अब तिमीहरूले भन्छौ दाइ अब यो प्लान्ट सेलमा त के छैन, हाम्रो सेन्ट्रियोल छैन हो कि नै, प्लान्ट सेलमा त के छैन दाइ, प्लान्ट सेलमा त सेन्ट्रियोल छैन, प्लान्ट सेलमा सेन्ट्रियोल छैन, अब के हुन्छ त नि दाइ भन्छ भने, प्लान्ट सेलमा सेन्ट्रियोल छैन है, अब सेन्ट्रियोल नभएपछि स्पिन्डल फाइबर कहाँबाट आयो त नि दाइ भनेर तिमीहरूले सोध्न सक्छौ है कि नै। प्लान्ट सेलमा सेन्ट्रियोल नभएपछि स्पिन्डल फाइबर कहाँबाट अराइज हुन्छ भनेर सोध्छौ। त्यसैले प्लान्ट सेलमा चाहिँ यस्तो राम्रो एरेन्जमेन्ट हुँदैन है त, यो मैले हावा बनाएँ है त्यसै नै राम्रो छैन यो स्टार, तर एस्ट्रल रेज हुन्छ भनेर सम्झ्यो है। जसरी स्टार चम्किन्छ नि हो कि नै, जसरी स्टार चाहिँ के हुन्छ साइनिङ हुन्छ, त्यसरी नै एउटा यो सेन्ट्रियोलबाट चाहिँ साइन भयो जस्तो देखियो अरे, त्यसैले एस्ट्रल रेज भनिदियो क्या यो चाहिँ है। अब यो हामीसँग होइन एनिमल प्लान्ट सेलमा चाहिँ के हुँदैन भन्दाखेरि यस्तो प्रपर एरेन्जमेन्ट त हुँदैन है, तर यो इक्वेटोरियलमा भएको है, तर यो इक्वेटोरियलमा जुन क्रोमोजोम छ नि है, तर यो इक्वेटोरियल प्लेनमा भएको क्रोमोजोमलाई चाहिँ प्लान्ट सेलमा पनि अपोजिट इनमा एट्र्याक्ट गर्छ। त्यसले केले एट्याच गर्छ भन्दाखेरि माइक्रोट्युबुल कम्प्लेक्सले है त, त्यसलाई चाहिँ कसले एट्याच हुन्छ रहेछ, माइक्रोट्युबुल अर्गनाइजिङ कम्प्लेक्स है त, माइक्रोट्युबुल अर्गनाइजिङ कम्प्लेक्स है त, माइक्रोट्युबुल अर्गनाइजिङ कम्प्लेक्स है। एनिमल सेलको जस्तो के भएन, एनिमल सेलको जस्तो प्रपर भएन अनि सेन्टर पनि भएन है। यिनीहरूको चाहिँ एनिमल सेलको चाहिँ क्रोमोजोम चाहिँ केमा हुन्छ, इक्वेटोरियल प्लेनमा हुन्छ है, एकदम सेन्ट्रल प्लेनमा आउनलाई कसले हेल्प गरे ह, यो स्पिन्डल फाइबरले एरेन्ज गरे ह। अनि सेन्ट्रियोलको कारणले के, सेन्ट्रियोल आफू एउटा अपोजिट पोलमा छ नि त, सेन्ट्रियोल अपोजिट पोलमा भने चाहिँ ठ्याक्कै केमा हुने भयो, सेन्टरमा चाहिँ के हुने भयो, सबै क्रोमोजोमहरू अलाइन हुने भयो। अब यहाँ चाहिँ के हुँदैन भन्दाखेरि प्रपर सेन्ट्रियोल हुँदैन होइन, तर यिनीहरूसँग पनि माइक्रोट्युबुल हुन्छ के, माइक्रोट्युबुल
ट्युबुलले बनेको प्रोटिनहरू हुन्छ जो चाहिँ स्पिन्डल फाइबर जस्तै के गर्छ काम गर्छ अनि अपोजिट पोलमा चाहिँ के गर्छ यिनीहरूलाई एट्र्याक्ट यहाँ चाहिँ अपोजिट पोलसम्म एट्र्याक्ट गर्छ है सेन्ट्रियल चाहिँ एब्सेन्ट हुन्छ है त सेन्ट्रियल चाहिँ केमा हुँदैन सेन्ट्रियल चाहिँ प्लान्ट सेलमा एब्सेन्ट हुन्छ है त सेन्ट्रियल चाहिँ प्लान्ट सेलमा एब्सेन्ट हुन्छ है ल हेर है त बुझ है प्लान्ट सेन्ट्रियल चाहिँ प्लान्ट सेलमा एट्याच हुन्छ अब यसलाई तान्ने केले हो त ल हेर है त यहाँ हावा फिगर बन्यो है सेन्ट्रियल चाहिँ प्लान्ट सेलमा के हुन्छ एब्सेन्ट हुन्छ अब हामीसँग के हुन्छ माइक्रोट्युबुल अर्गनाइजिङ कम्प्लेक्स हुन्छ माइक्रोट्युबुल अर्गनाइजिङ कम्प्लेक्सले पनि के बनाउँछ स्पिन्डल फाइबर बनाउँछ है त फर्म्स स्पिन्डल फाइबर जसरी ट्युबुलिन प्रोटिन हो जस्तो बन्न पायो नि त हो कि नै तर स्पिन्डल फाइबर चाहिँ सेन्ट्रियलमा एट्याच हुँदैन सेन्ट्रियलमा एट्याच भएन भने चाहिँ है सेन्ट्रियलमा एट्याच भएन भने के हुन्छ र दाइ भन्दाखेरि सेन्ट्रियलमा एट्याच भएन राम्रो एरेन्जमेन्ट देखिन्न के यहाँ त के छ एकदम सेन्ट्रियलमा एट्याच छ नि त यतापट्टि यहाँ चाहिँ दुईटा के छ यहाँ दुईटा सेन्ट्रियल छ हो कि नै यहाँ सिधा सेन्ट्रियलले गर्दाखेरि चाहिँ यो सेन्टरमा पर्यो इक्वेटोरियल प्लेनमा हो कि नै अब यो प्लान्ट सेलमा चाहिँ यो सेन्ट्रियलहरू के हुन्छ एब्सेन्ट हुन्छ हो कि नै अब यो अलिकति उस पनि बनाइदिउँ फेरि क्रोमोजोम बनाइदिउँ त्यही कुरा बनाइ गरेको छु है याद भओस् भन्न तिमीहरूको दिमागमा है ल हेर है त सेन्ट्रियल है यो नि के भयो सेन्ट्रियल अर्कै पेन सेन्ट्रियल भयो है अनि त्यसपछि यतापट्टि दुईटा क्रोमोजोम यहाँ चाहिँ के हुन्छ रहेछ भन्दाखेरि माइक्रोट्युबुल यो चाहिँ आफ्नै के भन्छ स्पिन्डल फाइबर बन्छ है त स्पिन्डल फाइबर चाहिँ बन्छ तर यो स्पिन्डल फाइबरहरू चाहिँ के हुँदैन यो स्पिन्डल फाइबरहरू चाहिँ सेन्ट्रियलसँग एट्याच हुँदैन त्यसैले यिनीहरू यस्तो स्पिन्डल फाइबरलाई चाहिँ के भन्छ एनएस्ट्रल भन्छ है त एनएस्ट्रल फाइबर्स यस्तो स्पिन्डल फाइबरलाई चाहिँ यसमा त्यहाँ पो एस्ट्रल थियो हो कि नै त्यहाँ एस्ट्रल किन भनेको स्टार जस्तो देखिने भएर है त साइनी स्टार जस्तो साइनी है अनि त्यस्तै एरेन्जमेन्ट देखेको जसरी यो स्टार यसरी साइन गर्छ नि ट्विङ्कल हुँदाखेरि त्यस्तै सेम सेन्ट्रियलबाट अराइज भयो क्या यसरी त्यसैले यसलाई एस्ट्रल रेज भन्यो यसलाई चाहिँ के भन्छ एनएस्ट्रल भन्छ अब एस्ट्रल नभएपछि अब अर्को नाम नट एस्ट्रलको साटो साइन्टिस्टहरूले एनएस्ट्रल फाइबर भन्यो है त है एनएस्ट्रल फाइबर भन्यो अनि यसले यहाँ चाहिँ केले बनाउने होइन यहाँ चाहिँ यो चाहिँ सेन्ट्रोमियरले हुँदैन है त सेन्ट्रोमियर हुँदैन भन्न आयो यहाँ चाहिँ सेन्ट्रियल चाहिँ एब्सेन्ट हुन्छ है एनेस्ट्रल फाइबरहरू हुन्छ यसको स्पिन्डल फाइबरलाई चाहिँ एनेस्ट्रल यिनीहरूको स्पिन्डल फाइबरलाई चाहिँ एनेस्ट्रल फाइबर भनिन्छ है अनि त्यसपछि यो चाहिँ यो चाहिँ केले फर्म गरे हुन्छ माइक्रोट्युबुलको अर्गनाइजिङ कम्प्लेक्स भन्ने हुन्छ है त प्लान्ट सेलमा चाहिँ एनिमल सेलमा चाहिँ सेन्ट्रियल हुन्छ जसले चाहिँ स्पिन्डल फाइबर बनाउँछ है अनि त्यसैले यिनीहरूको क्रोमोजोम चाहिँ इक्वेटोरियल प्लेनमा आउँछ यिनीहरूको चाहिँ के भयो इक्वेटोरियल प्लेनमा आउँदैन है त यिनीहरूको चाहिँ केमा आउँदैन इक्वेटोरियल प्लेनमा चाहिँ आउँदैन है इसेन्ट्रिक नट सेन्ट्रल है यिनीहरूको सेन्ट्रल हुँदैन है त नट सेन्ट्रल क्रोमोजोम चाहिँ सबै सेन्ट्रलमा लाइ गर्दैन है त इसेन्ट्रिक हुन्छ कुनैको अलिकति माथितिर कुनैको तलतिर है प्रपर एरेन्जमेन्ट हुँदैन है त क्रोमोजोमको इक्वेटोरियल प्लेनमा त हुन्छ है तर सेलको सेन्टरमा हुन्छ भन्ने हुँदैन के है अलिकति के हुन्छ अलिकति तलमाथि हुन्छ इक्वेटोरियल प्लेन सिधै सेन्टरमा भएको थियो नि त उतापट्टि त्यस्तो चाहिँ हुँदैन फाइबरहरू चाहिँ एनेस्ट्रल फाइबर हुन्छ स्टार लाइक एरेन्जमेन्ट हुँदैन कि हापाजट हुन्छ यसले यस्तो एउटा कम्प्लेक्स एउटा स्टार सेपको एरेन्जमेन्टमा भएको थियो नि त हो कि न त्यहाँ चाहिँ यहाँ चाहिँ के हुँदैन फैलिन्छ एउटा यता जान पनि सक्छ है यो चाहिँ के भयो एनेस्ट्रल फाइबरहरू भयो बुझेछौ नि यो कुरा मैले केही पनि भने छैन है जस्ट इक्वेटोरियल प्लेनमा अलाइन हुन्छ अनि सेन्ट्रियलको कारणले चाहिँ स्पिन्डल फाइबरको थ्रु चाहिँ तिनीहरूको काइनेटोकोरमा चाहिँ के हुन्छ एट्याच हुन्छ के हो स्पिन्डल फाइबर अब के हुन्छ त मेटाफेजमा नि के छ हरेक एउटा क्रोमोजोममा कतिवटा क्रोमाटिड छ मेटाफेजमा पनि हरेक एउटा क्रोमोजोममा है त मेटाफेजमा पनि हरेक एउटा क्रोमोजोममा चाहिँ के छ दुईटा क्रोमाटिड एट्याच हुन्छ है त दुईटा क्रोमाटिड एट्याच हुन्छ हरेक एउटा क्रोमोजोममा दुईटा क्रोमाटिड के हुन्छ दुईटा क्रोमाटिड चाहिँ के हुन्छ एट्याच हुन्छ है एट्याच हुन्छ हरेक एउटा क्रोमोजोममा अब है त अब चाहिँ के भन्ने त अब चाहिँ के हुन पर्यो अब एनिमल सेललाई हेरौँ है त अब जुन यो सेलहरू छ नि अब हेर है त अब जुन हाम्रो प्लान्ट सेल छ अब हाम्रो यो जुन प्लान्ट सेल छ अब यो प्लान्ट सेल चाहिँ के हुन्छ हेर है त अब हाम्रो जुन यो प्लान्ट सेल छ नि यो प्लान्ट सेलले चाहिँ अब यो सेन्ट्रियलले है अब यो प्लान्ट सेलको सेन्ट्रियल जुन छ यसले चाहिँ के गर्छ भन्दाखेरि अब बिस्तारै है त यसले चाहिँ बिस्तारै चाहिँ अब यो स्पिन्डल फाइबर कन्ट्र्याक्ट हुन्छ है त स्पिन्डल फाइबर के हुन्छ कन्ट्र्याक्ट हुन्छ जसले गर्दा चाहिँ के हुन्छ हरेक क्रोमाटिड चाहिँ के हुन्छ अपोजिट पोलतिर जान्छ है त यहाँ एउटा क्रोमाटिड गयो यतापट्टि के हुन्छ अर्को क्रोमाटिड जान्छ यतापट्टि के हुन्छ अर्को क्रोमाटिड जान्छ यतापट्टि के हुन्छ अर्को क्रोमाटिड यतापट्टि पनि यसको आफ्नै के हुन्छ स्पिन्डल फाइबर हुन्छ है त स्पिन्डल फाइबरले हुन्छ यतापट्टि पनि एउटा हुन्छ यतापट्टि पनि एउटा अपोजिट पोलतिर के भयो क्रोमाटिडहरू चाहिँ के गर्यो माइग्रेट गर्यो
क्रोमेटिडहरु चाहिँ के गर्यो अपोजिट पोलतिर के गर्यो माइग्रेट गर्यो कुन फेजमा यो चाहिँ एनाफेजमा है त एनाफेजमा चाहिँ के हुन्छ इन्डिभिजुअल क्रोमेटिड अब एउटा क्रोमेटिड है एउटा क्रोमेटिड चाहिँ के हुन्छ अपोजिट पोलतिर के हुन्छ अपोजिट पोलमा हरेक क्रोमेटिड चाहिँ के हुन्छ अब अपोजिट पोलतिर जान्छ है त अपोजिट पोलतिर जान्छ हरेक के हो क्रोमेटिड अपोजिट पोलतिर जान्छ है त बुझिराख नि कुरा सुरुमा के थियो यहाँ इनिशियली है यो बन्नभन्दा पहिला चाहिँ सेन्टरमा के थियो सेन्टरमा चाहिँ के थियो दुईटा यस्तो क्रोमोजोम थियो हो कि नै अनि यता दुवैतिरबाट एट्याच भएको थियो यताबाट पनि यताबाट अब आधा पोर्सन लिएर जान्छ यसले पनि के गर्छ यो चाहिँ स्पिन्डल फाइबर कन्ट्र्याक्ट हुन्छ है प्रोटिनले बनाए हुन्छ प्रोटिन त कन्ट्र्याक्ट हुन पायो नि त हो कि नै प्रोटिन के हुन पायो कन्ट्र्याक्ट हुन पायो त्यति बेला चाहिँ यसले यो पोर्सन लिएर जान्छ है यसले चाहिँ यो यति आधी लिएर जान्छ है त यसले चाहिँ के गर्छ यति आधी चाहिँ आधीलाई डिभाइड गर्छ अनि आधी यसले लिएर जान्छ हो कि नै आधी चाहिँ योसँग हुन्छ आधी यसले लिएर जान्छ आधी योसँग हुन्छ है ठीक छ नि हो यो चाहिँ के हो क्रोमेटिड्स मुभ टुवर्ड्स द अपोजिट पेल इन व्हिच फेजमा चाहिँ क्रोमेटिडहरु चाहिँ अपोजिट पोलमा जान्छ एनाफेजमा तर इम्पोर्टेन्ट कुरा के हो एनाफेजमा हेर त एउटै क्रोमोजोम हो यो पनि एउटै क्रोमोजोम हो एउटै सेन्ट्रोमियर भएपछि एउटै क्रोमोजोम हुन्छ एउटै क्रोमोजोम हो तर यहाँ चाहिँ कतिवटा क्रोमेटिड हुन्छ एउटा क्रोमेटिड हुन्छ है एउटै क्रोमोजोम हो तर यहाँ चाहिँ के हुन्छ कतिवटा क्रोमेटिड हुन्छ एउटै क्रोमेटिड हुन्छ है अब दुईटा ग्रुप बन्यो यो ग्रुपमा के हुन्छ हरेक इन्डिभिजुअल ग्रुपमा चाहिँ के हुन्छ यो एउटा ग्रुप बन्यो यो पनि एउटा के बन्यो ग्रुप बन्यो यो ग्रुपमा कतिवटा हुन्छ 46 वटा क्रोमोजोम छ है यदि यो ग्रुपमा चाहिँ के हुन्छ 46 वटा क्रोमोजोम हुन्छ है तर हरेक एउटा क्रोमोजोमको चाहिँ के हुन्छ एउटा क्रोमेटिड हुन्छ है त हरेक एउटा क्रोमोजोमको चाहिँ एउटा क्रोमेटिड हुन्छ मदर सेलको जस्तो बनाइयो नि हो कि नै मदर सेललाई चाहिँ पहिला के बनाइयो मदर सेललाई है मदरलाई चाहिँ पहिला एउटा क्रोमोजोमबाट दुईटा क्रोमेटिड बनाइयो अनि पछि आएर एनाफेजमा चाहिँ एउटा क्रोमेटिडमा सेपरेट गरियो है एनाफेजमा जान्न पनि यही हो है सिस्टर यो क्रोमेटिडहरु चाहिँ एउटा अपोजिट पोलतिर के हुन्छ मुभ हुन्छ है अपोजिट पोलतिर मुभ हुन्छ बाइ द कन्ट्र्याक्सन अफ के भयो स्पिन्डल फाइबर है त स्पिन्डल फाइबरको कन्ट्र्याक्सनले गर्दा स्पिन्डल फाइबरको कन्ट्र्याक्सनले गर्दा चाहिँ के हुन्छ स्पिन्डल फाइबरको कन्ट्र्याक्सनले गर्दा चाहिँ क्रोमेटिड्सहरु चाहिँ कहाँ जान्छ क्रोमेटिड्सहरु चाहिँ अपोजिट पोलतिर जान्छ है त क्रोमेटिड्सहरु चाहिँ अपोजिट पोलतिर जान्छ है अपोजिट पोलतिर जान्छ है त अनि हरेक एउटा क्रोमोजोममा चाहिँ के हुन्छ हरेक एउटा क्रोमोजोममा चाहिँ है हरेक एउटा क्रोमोजोममा चाहिँ एउटा क्रोमेटिड हुन्छ केमा हरेक एउटा क्रोमोजोममा एउटा क्रोमेटिड हुन्छ एनाफेजमा है त एनाफेजमा चाहिँ हरेक एउटा क्रोमोजोममा कतिवटा क्रोमेटिड हुन्छ एउटा क्रोमेटिड हुन्छ है त यो कुरा जान्न पर्यो अनि सेम अब यो दुईटा मेटाफेज र एनाफेज त बुझ्छौ नि मेटाफेजमा के भयो मेटाफेजमा इक्वेटोरियल प्लेनमा भयो है मेटाफेजमा सबैजना के थिए इक्वेटोरियल प्लेनमा थिए एनाफेजमा चाहिँ के हुन्छ इक्वेटोरियल प्लेन डिजल्भ हुन्छ अनि दुवैजना चाहिँ एकअर्कातिर जान्छन् है अब तिमीहरूलाई एमसीक्यू यो दुईटा एमसीक्यू सोध्छ के ल हेर है त यो चाहिँ के भयो हाम्रो यो चाहिँ मानम सेल हो यो पनि के हो मानम सेल हो है त यो पनि सेल हो है अब हेर अब यो दुईटा सेल हो है अब मेटाफेजमा चाहिँ के छ मेटाफेजमा चाहिँ के छ एनाफेजमा चाहिँ के छ हेरौँ है त मेटाफेजमा चाहिँ के हुन्छ एनाफेजमा चाहिँ के हुन्छ है त म सेम अहिले माथिकै फिगर लिएर आउँछु है त माथिकै फिगर लिएर आउने बेला एकछिन है ल हेर त एकैछिन है त ल हेर है अब मैले जस्ट तिमीहरूलाई केही पनि गराउन खोजेँ होइन जस्ट कम्पेरिजन मात्रै गराउन खोजेँ हो क्या त्यहाँ है मैले चाहिँ के गराउन खोजेको भन्दाखेरि जस्ट कम्पेरिजन मात्रै गराउन खोजेँ है त ल हेर है अब चाहिँ है ल हेर जस्ट कम्पेरिजन गरौँ त हामी है एउटा चाहिँ यहाँ यो यहाँ राखौँ अनि अर्को चाहिँ कहाँ राखौँ अर्को चाहिँ यता राखौँ है त ल ल हेर हेर है त अब यहाँ अब के भयो भन्दाखेरि यो मेटाफेज छ नि मेटाफेजमा त सबै क्रोमोजोमहरू एउटै लाइनमा भछन् हो कि नै इक्वेटोरियल प्लेनमा मेटाफेजमा चाहिँ सबै क्रोमोजोमहरू कहाँ छन् इक्वेटोरियल प्लेनमा छन् है इक्वेटोरियल प्लेनमा छन् है त त्यसैले यो फेजमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि काउन्टिङ गर्न चाहिँ सबै सजिलो भयो त्यसैले काउन्टिङ द के हो क्रोमोजोम
है काउन्टिङ द क्रोमोजोम इज डन एट कुन फेज भनेर आउँछ काउन्टिङ चाहिँ कुन फेजमा गर्न सकियो सजिलो भयो काउन्टिङ द क्रोमोजोम इज डन अन है त काउन्टिङ द क्रोमोजोम इज डन अन मेटाफेज काउन्ट चाहिँ हामीले कुन फेजमा गरिन्छ मेटाफेजमा गरिन्छ है त काउन्ट चाहिँ हामीले केमा गरिन्छ मेटाफेजमा अब हेर है त अब हामीले है त एनाफेजमा के हुन्छ त एनाफेजमा चाहिँ के हुन्छ भन्दाखेरि जम्मा एउटा क्रोमेटिड हुन्छ हो कि नै एउटा के हुन्छ एउटा क्रोमोजोममा के हुन्छ एउटा क्रोमोजोममा एउटा क्रोमेटिड हुन्छ है त त्यसैले यति बेला चाहिँ के हुन्छ भन्दाखेरि स्टडी गर्न सेपलाई स्टडी गर्न है त यति बेला चाहिँ के सजिलो हुन्छ भन्दाखेरि इजी फर स्टडी अफ सेप अफ क्रोमोजोम इजी फर स्टडी अफ सेप अफ द क्रोमोजोम सेप अफ द के भयो क्रोमोजोम स्टडी अफ द के भयो सेप अफ द क्रोमोजोम अब जस्तै क्रोमोजोमको हामीले हिजो सेप पढ्यौँ हामी के सेप हो एल सेप के सेप हो कि नै भी सेप अनि अर्को चाहिँ के हुन्छ आई सेप ल भन त कस्तो कस्तो क्रोमोजोम हुन्छ भी सेपमा हुने चाहिँ के हो मेटासेन्ट्रिक क्रोमोजोम मेटासेन्ट्रिक है त सरी यो जे सेप हो है त यो चाहिँ के सेप हो जे सेप हो एल फेज हुने के हो एल फेज हुने चाहिँ सब मेटासेन्ट्रिक एल सेप हुने सब मेटासेन्ट्रिक जे सेप हुने के हो जे सेप हुने एक्रोसेन्ट्रिक क्रोमोजोम आई सेपको हुने के हो टेलोसेन्ट्रिक मैले एस्पेक्ट गरेछु तिमीहरूले हिजो पढेर आयो है न्युक्लियस सबैले पढेर आउनु पर्यो नत्र यो बुझिन्न है दाइले के बनाउन फेज भने जस्तो हुन्छ है दाइले चाहिँ यो के बनाउन फेज भने जस्तो हुन्छ तर एकदमै इम्पोर्टेन्ट हो है त कुन सेपको क्रोमोजोम चाहिँ कस्तो क्रोमोजोम टेलोसेन्ट्रिक क्रोमोजोमको कुन सेप हुन्छ भनेर एकदम इम्पोर्टेन्ट हो है एल सेप भनेको सब मेटासेन्ट्रिक क्रोमोजोम ल हेर यहाँ मध्ये मैले अस्ति के भनेको थिएँ वाई क्रोमोजोम चाहिँ के हुन्छ वाई क्रोमोजोम चाहिँ एक्रोसेन्ट्रिक हुन्छ एक्स क्रोमोजोम चाहिँ के हुन्छ एक्स क्रोमोजोम चाहिँ सब मेटासेन्ट्रिक हुन्छ यो पनि मैले भनिरहेको थिएँ भनेपछि स्टडी सेपलाई स्टडी गर्नलाई कुन छ फेभरेट सेपलाई स्टडी गर्नलाई फेभरेट भनेको एनाफेज हो काउन्ट गर्नको लागि सबभन्दा राम्रो कुन हो काउन्ट गर्नको लागि चाहिँ सबभन्दा राम्रो मेटाफेज हो यो दुईटा क्वेसन पनि इम्पोर्टेन्ट छ सेप र काउन्ट है त अब यो क्रोमोजोमहरू हामीले भन्यौँ क्रोमोजोमहरू चाहिँ इक्वेटोरियल प्लेनमा ल्याउँछौँ हो कि नै त्यो क्रोमोजोमहरू चाहिँ इक्वेटोरियल प्लेनमा आउनु यो फेनोमेननलाई चाहिँ के भनिन्छ भन्दाखेरि कन्ग्रेसन भनिन्छ है त कङ्ग्रेस भन्ने पार्टी सुने नि कङ्ग्रेसले चाहिँ सबैजनालाई सेन्टरमा लिएर आयो भनेर सम्झ्यौ कङ्ग्रेस पार्टीलाई चाहिँ सबैजनालाई केमा लिएर आयो सेन्टरमा लिएर आयो है त यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि कङ्ग्रेसन भनिन्छ है त यसलाई चाहिँ के भनिन्छ कङ्ग्रेसन भनिन्छ कङ्ग्रेसन भनेको के हो क्रोमोजोमहरूलाई चाहिँ कहाँ लिएर आउनु इक्वेटोरियल प्लेनमा लिएर आउनु है त इक्वेटोरियल प्लेनमा लिएर आउनु चाहिँ के हो कङ्ग्रेसन हो है त कङ्ग्रेसन भनेको चाहिँ सेन्ट्रोमियर है त इक्वेटोरियल प्लेनमा लिएर आउनु केलाई क्रोमोजोमहरूलाई है त क्रोमोजोमहरूलाई चाहिँ इक्वेटोरियल प्लेनमा लिएर आउनु चाहिँ के हो कङ्ग्रेसन हो है त ठिक छ यो चाहिँ ठिक छ नि यति त सबैले बुझ्यौ नि अहिलेसम्म के भने हामीले सुरुमा क्रोमोजोमहरूलाई कहाँ ल्याइयो एउटा सेल छ क्रोमोजोमहरूलाई चाहिँ इक्वेटोरियल प्लेनमा ल्याइयो इक्वेटोरियल प्लेनमा ल्याएपछि अब हामीले के गरियो क्रोमोजोमहरूलाई इक्वेटोरियल प्लेनमा ल्याइयो त्यसपछि चाहिँ हामीले के गरियो क्रोमोजोमलाई चाहिँ के गरियो अपोजिट पोलमा त्यसपछि चाहिँ हरेक क्रोमोजोमलाई चाहिँ स्पिन्डल फाइबरसँग एट्याच गरियो काइनेटोकोरमा त्यसपछि एउटा क्रोमोजोममा दुईटा क्रोमेटिड छ नि त त्यो हरेक एउटा क्रोमेटिडलाई चाहिँ पुश गरेर कहाँ लैयो अपोजिट पोलतिर लैयो है त क्रोमेटिड अपोजिट पोलतिर जान्छ एउटा क्रोमेटिड यो पनि पढ्यौँ हामीले एनाफेजमा डिफ्रेन्स पनि पढ्यौँ अब कङ्ग्रेसन भनेको पनि पढ्यौँ अब टेलोफेजमा के हुन्छ त दाइ भनेर सोध्छन् हो किन स्टुडेन्टले सोध्न पायो नि टेलोफेजमा है अब टेलोफेजमा के हुन्छ त ल हेर है त टेलोफेजमा के हुन्छ है यो चाहिँ हाम्रो के हो यो चाहिँ हाम्रो टेलोफेज हो टेलोफेजमा चाहिँ के हुन्छ भन्दाखेरि न्युक्लियर मेम्ब्रेन आउँछ है टेलोफेजमा चाहिँ के हुन्छ भन्दाखेरि दुईटा न्युक्लियर मेम्ब्रेन र न्युक्लियस एपियर हुन्छ फेरि है त हरेक क्रोमोजोम चाहिँ अपोजिट पोलमा पुगिभ्यायो हो कि नै हरेक क्रोमोजोमहरू अपोजिट पोलमा पुगिसक्यो है कि नै यो दुईटा न्युक्लियस है त्यसैले अब हरेक पोलमा चाहिँ के छ एउटा सिङ्गल क्रोमोजोम छ कतिवटा 46 वटा जति मदरमा थियो यसमा पनि त्यतिवटै हुन्छ हो कि नै यसमा जतिवटा मदरमा थियो त्यतिवटा नै के हुन्छ यो दुईटा डटर सेलमा हुन्छ त्यति डिभिजनको लागि हामीले के कहाँ पुर्याइयो हो कि नै यास फेजमा पुर्याइयो यो चाहिँ कुन फेज हो यो चाहिँ टेलोफेज हो टेलोफेजमा चाहिँ के हुन्छ टेलोफेजमा चाहिँ फेरि न्युक्लियस र न्युक्लियर मेम्ब्रेन आउँछ है यहाँ चाहिँ न्युक्लियस नि बनाइदिउँ यो दुईटा सेल दुईटा न्युक्लियस हेर त न्युक्लियस त ट्याक्कै डिभाइड गरियो नि हो कि नै टेलोफेजमा के हुन्छ न्युक्लियर मेम्ब्रेन है न्युक्लियर मेम्ब्रेन र के हुन्छ न्युक्लियस चाहिँ फेरि स्टार्ट रिएपियरिङ है न्युक्लियर मेम्ब्रेन र न्युक्लियस चाहिँ के हो स्टार्ट रिएपियरिङ है न्युक्लियस र न्युक्लियर मेम्ब्रेन चाहिँ स्टार्ट के हो रिएपियरिङ है स्टार्ट रिएपियरिङ त्यसपछि अरु के हुन्छ
अरू के हुन्छ भन्दाखेरि अर्को के हुन्छ अनि त्यसपछि क्रोमोजोमहरू अपोजिट पोलमा जान्छ हो कि नै। त्यसपछि अब हरेक एउटा सेलमा के हुन्छ इच अर्गानल है त हरेक के हुन्छ अब अर्को के हुन्छ भन्दाखेरि सेन्ट्रियलहरू हो कि नै। अब सेन्ट्रियलहरू चाहिँ के हुन्छ सेन्टरमै छ, त्यसमा त खासै डिफ्रेन्स केही पनि छैन, यति नै हो है त। न्युक्लियस मेम्ब्रेन र न्युक्लियस अर्गनाइज हुन्छ अनि दुईटा डटर सेलमा बन्छ है त, दुईटा डटर सेल फर्म हुन्छ है त। दुईटा के हुन्छ मेन भनेको चाहिँ अझै यसको दुईटा के हुने हो डटर सेल फर्म हुन्छ। कहाँ हो एक्चुअली दुईटा डटर सेलहरू चाहिँ के हुने हो फर्म, दुईटा डटर न्युक्लियस होला नि सरी, दुईटा डटर के भयो न्युक्लियस है त। दुईटा डटर न्युक्लियस चाहिँ ठ्याक्कै फर्म हुने चाहिँ कहाँ हो टेलोफेजमा हो है त। अब हाम्रो के काम भयो सब काम गरियो हामीले अघि नै माइटोकोन्ड्रियालाई पनि डिभाइड गरिभ्याम है त। माइटोकोन्ड्रियालाई हामीले अघि नै के गरे हम प्लास्टिडलाई पनि डिभाइड गरे हम है, हामीले केलाई गरे हम है त। ल हेर है त हामीले अघि नै के गरे हम क्लोरोप्लास्ट अनि अर्को के हो प्लास्टिड, यसलाई पनि हामीले के गरे हम डिभाइड गरे हम। अब हाम्रो काम हो साइटोप्लाज्मलाई डिभाइड गर्नु है त, साइटोप्लाज्मलाई डिभाइड गर्नु पर्यो। ल हेर अब प्लान्ट सेल र एनिमल सेलमा के हुन्छ फरक है त, म फरकबाट जान्छु है त। यो चाहिँ के हो प्लान्ट सेल, सुरुमा एनिमलबाट जानौँ न हो कि नै। एनिमल सेल हो, मैले दुईटा न्युक्लियस बनाएँ अब मैले धेरै बनाउनु है त भित्रको कुरा। अब मैले जस्ट यो साइटोप्लाज्मलाई के गर्नु डिभाइड छ त्यसलाई चाहिँ हामीले के भनिन्छ साइटोकाइनेसिस भनिन्छ हो कि नै। यसलाई चाहिँ हामीले के भनिन्छ साइटोकाइनेसिस भनिन्छ है त। म अर्को सेल पनि बनाउँछु है। अब के हुन्छ त नि प्लान्ट सेल र केमा एनिमल सेलमा चाहिँ है त, एनिमल सेल र प्लान्ट सेलमा चाहिँ के हुन्छ ल हेर। एनिमल सेलमा चाहिँ के हुन्छ भन्दाखेरि है, एनिमल सेलमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो साइटोप्लाज्म के हुन्छ, साइटोप्लाज्म चाहिँ ग्रुभिङ हुन्छ, यसरी भित्र चाहिँ के हुन्छ साइटोप्लाज्म चाहिँ ग्रुभिङ हुन्छ है। सेल मेम्ब्रेन छ नि यो सेल मेम्ब्रेन चाहिँ यसरी के गर्छ ग्रुभिङ हुन्छ है त। एनिमल सेलमा त के हुन्छ यो सबभन्दा बाहिर सेल मेम्ब्रेन भयो नि हो कि नै। सेल मेम्ब्रेन चाहिँ के हुन्छ यसरी भित्र के गर्छ, सेल मेम्ब्रेन चाहिँ यसरी भित्र ग्रुभिङ गर्छ है त। सेल मेम्ब्रेन यसरी भित्र ग्रुभिङ गर्छ अनि अन्ततः के हुन्छ हामीसँग दुईटा सेलहरू बन्छ है त। लास्टमा चाहिँ हामीसँग अब हामीले बनाउन खोजेको त्यही हो, एउटा मदर सेलबाट दुईटा डटर सेल बनाउनु, त्यो काम चाहिँ हामीले के गरिन्छ सक्सेसफुल्ली गर्न सकिन्छ है त। के को थ्रुबाट सेल ग्रुभिङको थ्रुबाट है, सेल ग्रुभिङ हुन्छ है त। यताको चाहिँ साइटोकाइनेसिस के को थ्रु हुने हो ग्रुभिङको थ्रु हुने हो। अनि यो चाहिँ कहाँदेखि कहाँसम्म आहा सुरुमा यस्तो सेल हो नि हो कि नै। अब सुरुमा यस्तो सेल हो पछि चाहिँ के भयो बाहिरदेखि भित्र आहा, त्यसको चाहिँ यसको साइटोकाइनेसिस चाहिँ कस्तो भयो, यसको साइटोकाइनेसिस चाहिँ सेन्ट्रिपेटल हो कि नै। यसको साइटोकाइनेसिस चाहिँ कस्तो भयो सेन्ट्रिपेटल हो कि नै, बाहिरबाट कता आहा भित्र आहा। त्यसैले यसको साइटोकाइनेसिस चाहिँ एनिमल सेलको कस्तो हुन्छ, एनिमल सेलको चाहिँ सेन्ट्रिपेटल एरेन्जमेन्टमा हुन्छ। कस्तो एरेन्जमेन्टमा हुन्छ सेन्ट्रिपेटल एरेन्जमेन्टमा है त। दाइ अब तपाईँ त्यो त भन्नुभयो, यसलाई ग्रुपिङ गराउनु चाहिँ केले हो त नि भन्दाखेरि यो सेललाई भित्रभित्र तान्ने है त। यो यसरी गएको भन्दा पनि यसलाई चाहिँ के भएको भन्दाखेरि हेर है त, यसरी गएको भन्दा पनि यसलाई चाहिँ भित्रबाट के हो तानिएको हो है त। यो चाहिँ कसले गरेको भन्दाखेरि माइक्रोफिलामेन्ट्सहरूले है त। यो चाहिँ कसले गरेको हो माइक्रोफिलामेन्ट्सहरूले, माइक्रोफिलामेन्टहरूले ल हेर है त। यो एउटा सेल छ है त, यो एउटा के छ सरी एउटै कलरको बनाइदिन्छु है म। यो चाहिँ एउटा के छ हामीसँग, यो चाहिँ एउटा के छ यो एउटा सेल छ हो कि नै। अब यसलाई चाहिँ के गराउनु पर्यो ग्रुपिङ गराउनु पर्यो हो कि नै। यहाँबाट चाहिँ माइक्रोफिलामेन्टहरूले अब यस्तै छ हो कि नै। अब यहाँबाट माइक्रोफिलामेन्टहरू जुन छ यसले चाहिँ यसलाई तान्छ के यतातिर यसरी यो तान्छ है। माइक्रोफिलामेन्ट यहाँ पनि छ माइक्रोफिलामेन्ट, माइक्रोफिलामेन्टले चाहिँ यसलाई यसरी के गर्छ तान्छ है त। अनि अन्ततः के हुन्छ, अन्ततः यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो है यहाँ चाहिँ अन्ततः यस्तो हुन्छ के है, यस्तो रिस के हुन्छ साइटोप्लाज्म चाहिँ के हुन्छ, साइटोप्लाज्मले चाहिँ यसलाई साइटोप्लाज्ममा भएको माइक्रोफिलामेन्ट्सले है त। यो चाहिँ के हो माइक्रोफिलामेन्ट, साइटोप्लाज्ममा भएको माइक्रोफिलामेन्टले है त। साइटोप्लाज्ममा भएको माइक्रोफिलामेन्टले चाहिँ यसलाई के गर्छ तान्छ है त। साइटोप्लाज्ममा भएको माइक्रोफिलामेन्टले चाहिँ यसलाई तान्छ है त। माइक्रोफिलामेन्टको रोल हुन्छ केमा एनिमल सेलको सेल डिभिजनमा, जुन चाहिँ सेल फरोइङ है त। यसलाई चाहिँ सेल ग्रुपिङ भन्छ अथवा सेल के भन्छ फरो, सेललाई फरो गरे जस्तो भयो नि त हो कि नै। जसरी मुसाले दुलो बनाउँछ नि हेर त, सेलमा यो सेल मेम्ब्रेनले त्यसरी नै दुलो बनाए चाहिँ भित्र गएन, यो सेललाई फरो गरे जस्तो भयो नि। त्यसैले प्रोसेसको नामै के बनायो सेल फरोइङ भयो हो कि नै। बुझ्छौ नि यो त, यस्तो यो सेललाई यसरी भयो हो कि नै, यो सेल फरोइङ भयो नि है। यो चाहिँ के भयो सेल फरोइङ भयो हो कि नै, सेल फरोइङ भयो। अब प्लान्ट सेलमा चाहिँ के हुन्छ भन्दाखेरि सेन्ट्रलमा के भन्छ गोल्गी बडिजहरू आउँछ
है। सेन्ट्रलमा चाहिँ गोल्गी बडिजहरू आउँछ अनि बिस्तारै पेरिफेरीमा चाहिँ यो गोल्गी बडिजहरू जान्छ है त। सेन्ट्रिफ्युगल एरेन्जमेन्ट हुन्छ है त। यसले चाहिँ के बनाउँछ, प्लान्ट सेलमा चाहिँ सेल प्लेट बनाउँछ है त, सेल प्लेट बनाउँछ है त। सेल प्लेटको थ्रु चाहिँ के हुन्छ, साइटोकाइनेसिस हुन्छ। क्वेसन चाहिँ के सोध्छ, सेल प्लेट चाहिँ के को थ्रु केले बना हुन्छ, सेल प्लेट चाहिँ केले बना हुन्छ भन्दा गोल्गी बडीले है त। सेल प्लेट चाहिँ केले बना हुन्छ, गोल्गी बडिजले। सेल प्लेट चाहिँ गोल्गी बडिजले बनाया हुन्छ है त। सेल प्लेट चाहिँ केले बनाया हुन्छ, गोल्गी बडिजले बनाया हुन्छ है त। यो चाहिँ के भयो, ग्रुभिङ है त। यो चाहिँ के भयो, ग्रुभिङ अथवा फरोइङ है। यो चाहिँ के हुन्छ, ग्रुभिङ अथवा फरोइङ। एनिमल सेलमा है, यो चाहिँ केमा हुन्छ, एनिमल सेलमा। एनिमल सेलमा के एरेन्जमेन्ट हुन्छ, सेन्ट्रिपेटल एरेन्जमेन्ट हुन्छ है त। साइटोकाइनेसिस, सेल प्लेट र एनिमल सेल र प्लान्ट सेलमा हुन्छ। यो चाहिँ कहाँ हुन्छ, यो चाहिँ प्लान्ट सेलमा भइरह। प्लान्ट सेलमा चाहिँ बिचमा के फर्म हुन्छ, सुरुमा कहाँ फर्म हुन्छ यो सेल प्लेट, सुरुमा सेन्टरमा फर्म हुन्छ है। त्यसैले यसको चाहिँ सेन्ट्रिफ्युगल एरेन्जमेन्टको हुन्छ है, सेन्ट्रिफ्युगल एरेन्जमेन्ट। पहिला सेल प्लेट सेन्टरमा फर्मको हुन्छ अनि बल्ल त्यो कहाँ फर्म हुन्छ, बिस्तारै पेरिफेरीमा फर्म हुन्छ है त। त्यसैले यो चाहिँ कुन एरेन्जमेन्ट भयो, सेन्ट्रिफ्युगल एरेन्जमेन्ट है त। सेन्ट्रिफ्युगल, सेन्टरबाट बाहिर। यता चाहिँ के भएको थियो, जुन सेल मेम्ब्रेन, यो सोझो साझो हाम्रो जुन सेल मेम्ब्रेन बाहिर थियो है, त्यो चाहिँ यसरी भित्र गयो भने चाहिँ के भयो, यो चाहिँ माइक्रोफिलामेन्टले पुस गरेर यो चाहिँ सेन्ट्रिपिटल एरेन्जमेन्ट भयो, यो चाहिँ सेन्ट्रिफ्युगल है। यति चाहिँ जान्नु पर्यो है त। ठिक छ। अब यहाँ पनि यही दुईवटा सेलमा कन्भर्ट हुन्छ है। यो त यो सेम प्रोसेस हो। यो दुईटै प्रोसेसबाट एउटा सेल चाहिँ दुईवटा सेलमा कन्भर्ट भयो है। आजको मेन कुरा छुट्याउनु नहुने के हो त दादा, लास्ट समरी गरिदिनु न त भन्यो भने प्रोफेजमा के हुन्छ, न्युक्लियोलस र न्युक्लियर मेम्ब्रेन देखिन्न, हो कि नै। त्यसपछि क्रोमोजोमहरू के अरे क्रोमाटिनहरू कन्डेन्स भएर क्रोमोजोम बन्छ। मेटाफेजमा के हुन्छ, इक्वेटोरियल प्लेनमा बस्छ। इक्वेटोरियल प्लेनमा बसेको क्रोमोजोमलाई दुईवटा सेन्ट्रियलहरूले अपोजिट पोलबाट के हुन्छ, दुईवटा सेन्ट्रियललाई अपोजिट पोलबाट चाहिँ स्पिन्डल फाइबरले एट्याच गराउँछन्। एनिमल सेलमा के भयो, एस्ट्रल रेज। प्लान्ट सेलमा एनास्ट्रल रेज, हो कि नै। त्यसपछि प्लान्ट सेलमा के हुन्छ, माइक्रोट्युबुल कम्प्लेक्स। त्यो चाहिँदैन, तर वास्तवमा भन्ने हो त्यो नि इम्पोर्टेन्ट छैन। एनिमल सेलमा सेन्ट्रियल हुन्छ। इक्वेटोरियल प्लेनमा हुन्छ, हरेक एउटा क्रोमोजोमको दुईवटा क्रोमाटिड हुन्छ। एनाफेज भयो। सेन्ट्रियलले चाहिँ त्यो स्पिन्डल फाइबरको थ्रु चाहिँ के हुन्छ, हरेक एउटा क्रोमोजोममा दुईवटा क्रोमाटिड थियो नि अहिलेसम्म, त्यो एउटा क्रोमाटिडलाई आफूतिर तान्छ। हरेक क्रोमोजोमको दुईवटा क्रोमाटिड मध्ये चाहिँ एउटा क्रोमाटिड चाहिँ के हुन्छ, सेपरेट भएर अपोजिट पोलतिर जान्छ। त्यसैले अब चाहिँ के हुन्छ, हरेक क्रोमोजोममा एउटा मात्रै क्रोमाटिड हुन्छ एनाफेजमा चाहिँ, हो कि नै। अब एउटा मात्रै क्रोमाटिड देखिन्छ नि त यता, हो कि नै। एउटा मात्रै क्रोमाटिड देखिन्छ, हो कि नै। एनाफेजमा त एउटा मात्रै क्रोमाटिड हुन्छ नि एउटा क्रोमोजोममा। त्यसैले एकदम सजिलो छ क्या सेप हेर्नलाई। कस्तो सेप भन्दाखेरि आइजेके है त, आइजेकेएल एरेन्जमेन्ट अनि आइजेकेभी एरेन्जमेन्ट है त। के हुँदैन, आइजेभी एरेन्जमेन्ट है त। त्यसपछि दाइ टेलोफेजमा के हुन्छ, टेलोफेजमा फेरि न्युक्लियर मेम्ब्रेनहरू आउँछ अनि एउटा न्युक्लियस ठ्याक्कै दुईटामा डिभाइड हुन्छ, हो कि नै। साइटोकाइनेसिसमा चाहिँ के हुन्छ दाइ, हामीले अहिलेसम्म न्युक्लियसको बदला डिभाइड गरेँ, अब चाहिँ ठ्याक्कै साइटोप्लाज्मलाई हाफ बनाइदिने, एउटा सेललाई दुईटा बनाइदिने। कसरी, एनिमल सेलमा सेल फरोइङ, सेन्ट्रिफ्युगल एरेन्जमेन्ट। प्लान्ट सेलमा चाहिँ सेल प्लेटले बनाउने हो, बिचमा सेन्ट्रलमा सेल प्लेट बनाउँछ अनि त्यो सेल प्लेट चाहिँ के हुन्छ, सेल प्लेटले चाहिँ पछि गएर मिडल ल्यामेला बनाउँछ है। मिडल ल्यामेला बनाएर दुईटा सेललाई चाहिँ के गर्छ, सेपरेट बनाउँछ, हो कि नै। सेल प्लेटको कारणले यो चाहिँ कस्तो हुन्छ, बिचबाट बाहिर जान्छ नि सेल प्लेट चाहिँ, बिचमा बन्छ पहिला अनि बल्ल पेरिफेरीतिर जान्छ, हो कि नै। त्यसरी यो चाहिँ के भयो, सेन्ट्रिफ्युगल एरेन्जमेन्ट है त। सेल प्लेट चाहिँ कसले बना हुन्छ, गोल्गी बडीले बना हुन्छ। यतापट्टि सेल फरोइङ अथवा सेल ग्रुभिङ छ नि, त्यो चाहिँ यस्तो साइटोप्लाज्मलाई यताबाट कसले तानेको हो, माइक्रोफिलामेन्टले तानेको हो है त। थ्याङ्क्स फर वाचिङ। हेलो एभ्रिबडी, वेलकम अगेन टु इन्ट्रान्सटोज। हामी चाहिँ सेल बायोलोजीको माइटोसिस चाहिँ हामी सबै पढ्थ्यौँ, हो कि नै। अब हामी चाहिँ कहाँ पायौँ, अब चाहिँ हामी मियोसिसमा आयौँ है त। ल मियोसिस पढौँ है त। अब हेर है त, अब एकछिन है, एकैछिन है, सरी एकैछिन। ल हेर है त, अब चाहिँ हामी के को बारेमा है त, अब चाहिँ हामी माइटोसिस, अब हामी मियोसिस पढौँ है त। मियोसिसमा के हुन्छ त नि पहिला बुझौँ। दाइ मियोसिसमा के हुन्छ, मियोसिसमा जुन डटर सेलहरू बन्छ नि, तिनीहरूको चाहिँ क्रोमोजोमको मम्मीको क्रोमोजोम मदर सेल भन्दा चाहिँ के हुन्छ, हाफ हुन्छ है। ल हेर, सुरुमा अब बेसिक कन्सेप्टबाट जाउँ। यो एउटा के हो मानौँ, यो एउटा के हो, मदर सेल। एउटा मदर सेलबाट है, एउटा मदर सेलबाट चाहिँ कतिवटा डटर सेल बन्छ अरे, एउटा मदर सेलबाट 4वटा डटर सेल बन्छ है त। एउटा मदर सेलबाट कतिवटा सेल डटर सेल बन्छ, एउटा मदर सेलबाट 4वटा के बन्छ, डटर सेल बन्छ है। एउटा मदर सेलबाट 4वटा डटर सेल बन्छ। अनि जुन यो डटर सेलहरू क्रोमोजोम हुन्छ है,
जुन यो डटर सेलहरूको है जुन यो डटर सेलहरूको क्रोमोजम छ त्यो चाहिँ के हुन्छ मदरको क्रोमोजमभन्दा हाफ हुन्छ है त। जुन त्यो डटर सेलहरूको क्रोमोजम छ त्यो चाहिँ के हुन्छ मदरको है त्यो चाहिँ मदरको सेलभन्दा है त त्यो चाहिँ मदरको सेलमा भन्दा के हुन्छ हाफ हुन्छ है त। त्यो चाहिँ मदरको सेलमा भन्दा के हुन्छ हाफ हुन्छ है हाफ हुन्छ है त। भनेपछि एउटा कुरा के बुझ्यौ मियोसिसमा चाहिँ के हुने रहेछ मदरको है त मदरको सेलभन्दा के हुन्छ हाफ हुन्छ के मदरको सेलभन्दा हाफ हुन्छ के चाहिँ भन्दाखेरि डटर सेल है त। मदर सेलको भन्दा हाफ चाहिँ के हुन्छ डटर सेलको मदर सेलको चाहिँ ठ्याक्कै हाफ हुन्छ डटर सेलको है त क्रोमोजम चाहिँ है क्रोमोजम नम्बर। जस्तै मदर सेलको ह्युमनको केसमा है ह्युमनको केसमा मियोसिस भएपछि जुन बन्छ नि स्पर्महरू त मियोसिसबाट बन्ने हो नि हो कि न ग्यामेटहरू हो कि न ग्यामेटहरू तिनीहरूको चाहिँ क्रोमोजम कति हुन्छ अन्ली 23 हुन्छ। जबकि अब स्पर्म बनाउने के हो स्पर्मेटोगोनिया हुन्छ नि है स्पर्मेटोगोनिया यो त जस्ट एउटा इक्जाम्पल हो कि नै। मदर सेलको चाहिँ क्रोमोजम कति हुन्छ 46 वटा क्रोमोजम हुन्छ हो कि नै 46 वटा क्रोमोजम हुन्छ। तर डटरहरूको चाहिँ कतिवटा हुन्छ 23 वटा क्रोमोजम हुन्छ। फर्स्ट कन्सेप्ट यो बुझ्नु पऱ्यो। अनि है अब अर्को कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि हेर है त अर्को कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि मियोसिस चाहिँ जहिले पनि है त मियोसिस चाहिँ जहिले पनि केमा हुन्छ मियोसिस चाहिँ जहिले पनि डिप्लोइड सेलमा हुन्छ है। यो मियोसिस चाहिँ जहिले पनि केमा हुन्छ डिप्लोइड सेलमा हुन्छ है त डिप्लोइड सेलमा हुन्छ। किन होला ल सोच है त आफै एकपटक मियोसिस चाहिँ केमा हुन्छ डिप्लोइड सेलमा हुन्छ। मियोसिस डिप्लोइड सेलमा भयो भने बल्ल ग्यामेट चाहिँ के हुन्छ मियोसिस ग्यामेट बनाउनको लागि काम लाग्छ नि त हो कि न मियोसिस। अब यो ग्यामेटहरू चाहिँ कस्तो बन्छ होला मियोसिस डिप्लोइड सेलमा बन्यो भने मियोसिस हाप्लोइड हुन्छ। अब त्यो त हाम्रो थाहा हो किन कसरी थाहा भयो दाइ भन्छ भने भर्खरै भन्दाको त हो नि हाप्लोइड हुन्छ हो किनकि डटर सेलहरूको क्रोमोजम चाहिँ के हुन्छ मदरको क्रोमोजम भन्दा मदरको 46 वटा हुन्छ भने डटरको जम्मा 23 वटा हुन्छ। डटर सेलहरू चाहिँ सबै हाप्लोइड हुन्छ। यदि मैले मियोसिस डिप्लोइड सेलमा गरेँ भने मैले ग्यामेट के पाउँछु हाप्लोइड पाउँछु। अब यदि मैले मियोसिसै हाप्लोइडमा पाएँ भने त के हुन्छ क्रोमोजमको सङ्ख्या त कति हुन्छ 46 को 23 23 को 11.5 त्यस्तो ग्यामेटकै एक्जिस्टेन्स हुँदैन है त त्यस्तो ग्यामेटकै एक्जिस्टेन्स हुँदैन। त्यसैले जहिले पनि ग्यामेट चाहिँ के हुन्छ हाप्लोइड हुन्छ है। अनि हाप्लोइड ग्यामेट बनाउनको लागि चाहिँ हामीलाई जहिले पनि मियोसिस चाहिँ डिप्लोइड सेलमा हुनु पर्यो है त। मियोसिस चाहिँ जहिले पनि के सेलमा हुन्छ डिप्लोइड सेलमा हुन्छ। किनकि हाप्लोइड भन्दा पनि अरू केही सेल स्ट्रक्चर हुँदैन कि हाम्रो सेल कि त डिप्लोइड हुन्छ कि त हाप्लोइड भन्दा पनि कम क्वाड्राप्लोइड हुन सक्दैन कि है 1/4 हुन सक्दैन। जहिले पनि हाप्लोइडै हुनु पर्यो। अब हेर यसलाई कम्पेयर गर माइटोसिसबाट माइटोसिस त कति सजिलो छ हेर न। माइटोसिस त हेर त माइटोसिस छ भने मदर डिप्लोइड छ भने डटर पनि के बन्छ डिप्लोइड सेलै बन्छ किनकि क्रोमोजोम नम्बर त सेम हुन्छ हो कि नै। मदर डिप्लोइड छ भने के हुन्छ डटर डिप्लोइडै बन्छ। मदर हाप्लोइड छ भने के हुन्छ मदर सेल चाहिँ जुन सेल डिभाइड गर्ने हो त्यो सेल हाप्लोइड छ भने डटर सेल पनि के हुन्छ हाप्लोइडै हुन्छ हो कि नै। मदर सेल डिप्लोइड छ भने डटर सेल पनि के हुन्छ डिप्लोइड हुन्छ। मदर सेल हाप्लोइड छ भने डटर सेल पनि हाप्लोइडै हुन्छ। के केसमा माइटोसिसको केसमा किनकि माइटोसिस भनेको त क्रोमोजम नम्बर सेम हुन्छ नि त हिजो हामीले पढेको हो कि नै। माइटोसिसमा चाहिँ के हुन्छ क्रोमोजम है माइटोसिसमा त क्रोमोजम नम्बर के हुन्छ हेर है त माइटोसिसमा क्रोमोजम नम्बर के हुन्छ क्रोमोजम नम्बर चाहिँ सेम हुन्छ है। मियोसिसमा चाहिँ के हुन्छ क्रोमोजम नम्बर डटरको मियोसिसमा चाहिँ डटरको क्रोमोजम नम्बर के हुन्छ हाफ हुन्छ है त। डटरको क्रोमोजम चाहिँ के हुन्छ डटरको क्रोमोजम चाहिँ मदरको भन्दा के हुन्छ हाफ हुन्छ है। मदरको भन्दा ठ्याक्कै के हुन्छ हाफ हुन्छ। यो चाहिँ बेसिक कन्सेप्ट भनेपछि मियोसिस चाहिँ अन्ली केमा हुने रहेछ मियोसिस चाहिँ डिप्लोइड सेलमा मात्रै हुने रहेछ। मानौँ हामीले मियोसिसलाई चाहिँ हाप्लोइडमा गऱ्यौँ भने के हुन्छ मियोसिस हाप्लोइडमा गऱ्यौँ भने चाहिँ जुन डटर सेल बन्छ त्यो चाहिँ 1/4 को हुन्छ क्वाड्राप्लोइड हुन्छ जुन चाहिँ एक्जिस्टेन्स गर्दैन है त। तर माइटोसिस चाहिँ के हुन्छ डिप्लोइड सेल र हाप्लोइड सेल दुवैमा हुनसक्छ है त। माइटोसिस चाहिँ डिप्लोइड र हाप्लोइड सेल केमा हुनसक्छ दुइटैमा हुनसक्छ है। यो कुरा चाहिँ हाम्रो नर्मल कुरा हो है त। अब अर्को कुरा चाहिँ मियोसिसको पनि टाइप हुन्छ के है दाइ। अब मियोसिसको के टाइप हुन्छ त भन्दाखेरि ल हेर है त मियोसिस पनि कति धेरै टाइपको हुन्छ। एउटा फर्स्ट मैले सबै डाइभर्सिटी पढाउँदाखेरि मेरो स्टुडेन्टहरू छन् भने पहिला मैले सधैँ यो कुरालाई फोकस गर्छु। एउटा खालको मियोसिस चाहिँ कहाँ हुन्छ भन्दाखेरि अल्गीहरूमा हुन्छ त्यसलाई भन्छ जाइगोटिक मियोसिस है। जाइगोटिक के भन्छन् जाइगोटिक मियोसिस। कति बेला यो मियोसिस के हो त भन्दाखेरि जब अल्गीमा है त ल हेर त अल्गीमा चाहिँ के हुन्छ भन्दाखेरि है अल्गीमा चाहिँ जब जाइगोट फर्म हुन्छ नि है त दुईटा ग्यामेटको फ्युज भएर जब जाइगोट फर्म हुन्छ जाइगोट चाहिँ फर्म हुने बित्तिकै
हेर त जाइगोट चाहिँ फर्म हुने बित्तिकै के हुन्छ मियोसिस हुन्छ के जाइगोट चाहिँ फर्म हुने बित्तिकै मियोसिस हुन्छ अनि के बनाउँछ अनि जाइगोट अनि त्यसपछि सेल हाप्लोइड के बनाउँछ जाइगोट मियोसिस भएर चाहिँ तीनवटा चारवटा चाहिँ के बनाउँछ चारवटा चाहिँ हाप्लोइड सेल्स बनाउँछ के है अनि यो सेल्सहरू चाहिँ जर्मिनेट हुन्छ है त अनि जर्मिनेट हुन्छ त्यसैले के अरे हाम्रो अल्गीको है त जर्मिनेट हुन्छ होइन यो चाहिँ केमा देखिन्छ अल्गीमा देखिन्छ अल्गीमा त के हुन्छ जाइगोट फर्म हुने बित्तिकै मियोसिस हुन्छ त्यसैले मियोसिसलाई के भनियो जाइगोटिक मियोसिस भनियो है त ल हेर अब अर्को हुन्छ स्पोरिक मियोसिस है त स्पोरिक मियोसिस यो चाहिँ कहाँ हुन्छ भनेर सोध्छौ तिमीहरूले यो चाहिँ ब्रायोफाइटा र टेरिडोफाइटामा हुन्छ है त यदि ब्रायोफाइटा छ भने कहाँ हुन्छ मियोसिस ब्रायोफाइटा छ भने चाहिँ क्याप्सुलमा हुन्छ है त ब्रायोफाइटामा चाहिँ कहाँ हुन्छ यो यदि तिमीहरूले पढ्यौ भने क्याप्सुलमा हुन्छ क्याप्सुलमा के मियोसिस हुन्छ क्याप्सुलमा चाहिँ स्पोरिक मियोसिस हुन्छ है त क्याप्सुलमा के हुन्छ स्पोरिक मियोसिस हुन्छ स्पोरिक मियोसिस भएपछि के हुन्छ स्पोर मदर सेलबाट है त स्पोर मदर सेल एउटा स्पोर मदर सेलबाट चाहिँ के हुन्छ एउटा स्पोर मदर सेलबाट है क्याप्सुलमा चाहिँ स्पोर क्याप्सुल भनेको ठाउँ है त फुड सिटा क्याप्सुल भनेको स्पोरोफाइटको स्पोर मदर सेलको चाहिँ मियोसिस भएर के बन्छ स्पोर बन्छ है त स्पोरिक मियोसिस किन भनेको हो स्पोर बन्नको लागि हेल्प हुन्छ ल हेर है त स्पोर मदर सेलको मियोसिस हुन्छ भने चाहिँ स्पोर मदर सेल के होला स्पोर मदर सेल चाहिँ डिप्लोइड होला स्पोर चाहिँ के हुन्छ स्पोर चाहिँ हाप्लोइड छ है त स्पोर चाहिँ के हुन्छ स्पोर चाहिँ हाप्लोइड हुन्छ यो चाहिँ अर्को खालको मियोसिस के मियोसिस हो सरी है यो चाहिँ कस्तो मियोसिस हो स्पोरिक मियोसिस है त यो चाहिँ के मियोसिस हो स्पोरिक मियोसिस है त स्पोर बन्नको लागि भएको मियोसिस जुन चाहिँ कहाँ हुन्छ ब्रायोफाइटा र फनमा पनि हुन्छ है त ब्रायोफाइटामा नि हुन्छ फनमा चाहिँ कहाँ हुन्छ यो फनमा चाहिँ यो चाहिँ स्पोरेन्जियममा हुन्छ है लोकेसन पनि सोध्छ है त स्पोरिक मियोसिस इन ब्रायोफाइटा चाहिँ कहाँ हुन्छ क्याप्सुलमा हुन्छ है फनमा चाहिँ स्पोरेन्जियममा हुन्छ सेम हो है त त्यहाँ पनि स्पोरेन्जियमभित्र स्पोर मदर सेल हुन्छ जुन चाहिँ डिप्लोइड हुन्छ मियोसिस भएपछि स्पोर चाहिँ कस्तो हुन्छ हाप्लोइड हुन्छ है त यो भयो जाइगोट बनेपछि एउटाले चाहिँ के हुन्छ जाइगोट बनेपछि मियोसिस हुन्छ जाइगोटिक मियोसिस है यसको लागि चाहिँ अब डिटेल जान्नको लागि चाहिँ अल्गी ब्रायोफाइटा पढ अहिले जस्ट नाम सम्झ्यौ है त अल्गीमा जाइगोटिक मियोसिस हुन्छ स्पोरिक मियोसिस चाहिँ कहाँ हुन्छ ब्रायोफाइटामा हुन्छ अब आयो हाम्रो ह्युमनको केसमा है त ह्युमनको केसमा चाहिँ के हो ग्यामेटिक मियोसिस ग्यामेटिक मियोसिस भनेको के हो ग्यामेटिक मियोसिस भनेको चाहिँ एउटा स्पर्मेटोगोनियमबाट है त एउटा स्पर्मेटोगोनियम है त एउटा स्पर्मेटोगोनियमबाट कतिवटा है त एउटा स्पर्मेटोगोनियमबाट चाहिँ हाम्रो चाहिँ के हुन्छ स्पर्म बन्छ भनेको के हो ग्यामेट बनाउने बेला बल्ल मियोसिस हुन्छ है त हाम्रो चाहिँ के हुन्छ ग्यामेट बनाउने बेला है त हाम्रो ह्युमन बिङ्सको चाहिँ के हुन्छ ग्यामेट बनाउने बेला है त ग्यामेट बनाउने बेला के हुन्छ ग्यामेट बनाउने बेला चाहिँ मियोसिस हुन्छ है त ग्यामेट बनाउने बेला मियोसिस हुन्छ त्यसैले यो खालको मियोसिसलाई के भनिन्छ त्यसैले यो खालको मियोसिसलाई चाहिँ ग्यामेट बनाउने बेला भएको मियोसिसलाई चाहिँ ग्यामेटिक मियोसिस भन्छ जुन चाहिँ ह्युमनमा हुन्छ इक्जाम्पल चाहिँ मैले यहाँ दिइहालेँ है तिम्रो स्पर्मेटोगोनियमबाट के हुँदाखेरि स्पर्मेटोगोनियमदेखि स्पर्म भन्दाखेरि ल भन स्पर्मेटोगोनियम भनेको के रहेछ डिप्लोइड हुन्छ किनकि डिप्लोइड सेलहरूको मात्रै के हुन्छ माइटोसिस हुन्छ सरी मियोसिस हुन्छ अनि स्पर्म चाहिँ तिम्रो के हुन्छ स्पर्म चाहिँ तिम्रो हाप्लोइड हुन्छ है त स्पर्म चाहिँ हाप्लोइड हुन्छ अहिलेसम्म हामीले के पढ्यौँ खासै केही नि पढेको छैन अहिलेसम्म हामीले पढ्यौँ एउटा मदर सेलबाट डटर सेलमा चाहिँ के हुन्छ मियोसिसको बेला चाहिँ क्रोमोजोमको नम्बर चाहिँ के हुन्छ हाफ हुन्छ है त क्रोमोजोमको नम्बर के हुन्छ हाफ हुन्छ अनि तीनटा खालको मियोसिस हुन्छ यदि जाइगोट बनेपछि मियोसिस भयो भने त्यसलाई भन्छ जाइगोटिक मियोसिस है जाइगोट चाहिँ के हुन्छ जाइगोटिक मियोसिस अब जाइगोट चाहिँ तिमीहरूलाई डिप्लोइड हुन्छ थाहा जाइगोट बन्ने बित्तिकै मियोसिस भएपछि जाइगोटिक मियोसिस है अनि त्यसपछि मियोसिस हुन्छ यो चाहिँ केमा पाइन्छ अल्गीमा पाइन्छ स्पोरिक भनेको स्पोर बनाउने बेला मियोसिस स्पोर मदर सेलबाट चाहिँ के बन्छ स्पोर बन्छ स्पोरिक मियोसिस ब्रायोफाइटाको चाहिँ त्यो तीनटा पार्ट हुन्छ कि ब्रायोफाइटाको चाहिँ है त फुड सिटा अनि त्यसपछि क्याप्सुलमा चाहिँ है फुड सिटा र क्याप्सुल यो पढ्यो भने पहिला याद हुन्छ है त नेक्सस स्टेटको स्टुडेन्टले थाहा खायो है अर्को कुरा के हुन्छ हाम्रो ग्यामेटिक मियोसिस भनेको ग्यामेट बनाउने बेला चाहिँ के हुन्छ मियोसिस हुन्छ हो कि नै एउटा स्पर्मेटोगोनियमदेखि है सरी एउटा स्पर्मेटोगोनियमदेखि चाहिँ के हुन्छ एउटा स्पर्मेटोगोनियमदेखि के हुन्छ स्पर्म बन्ने बेला चाहिँ हाप्लोइड है त हाप्लोइड स्पर्म चाहिँ हाप्लोइड हुन्छ स्पर्मेटोगोनियम डिप्लोइड हुन्छ अब कतिवटा बन्छ भन्ने त्यो मनिष दादाले उता रिप्रोडक्टिभ सिस्टममा पढाउनुहुन्छ है त स्पर्म ओभमहरूको कहानी अब यहाँ चाहिँ अब मैले अरू के बनाउनु पर्यो भने दाइ तपाईँले भन्नुभयो है त माइटोसिस पढाउँदाखेरि मैले चाहिँ अब इन्टरफेज भनेको थिएँ हो कि नै मैले के भनेको थिएँ इन्टरफेज चाहिँ दुवैमा कमन हो कि नै इन्टरफेज चाहिँ दुवैमा के हो कमन हो
है। कमन हो माइटोसिस र मियोसिस है त। इन्टरफेस चाहिँ के हो, इन्टरफेस चाहिँ के हो भन्दाखेरि कमन इन माइटोसिस र मियोसिस है त। कमन इन माइटोसिस अनि त्यसपछि के भयो मियोसिस। इन्टरफेस चाहिँ है त, इन्टरफेस चाहिँ के हो कमन इन माइटोसिस र के हो मियोसिस। मियोसिस र माइटोसिसमा चाहिँ कमन हुन्छ फर्स्ट इन्टरफेस है त। इन्टरफेस चाहिँ है डिफ्रेन्स के हुन्छ भन्दाखेरि G2 साइकल है त। G2 जुन हाम्रो G2 फेज छ नि, G2 फेज चाहिँ एकदमै के हुन्छ एकदमै सर्ट है, भेरी सर्ट है त। G2 फेज चाहिँ भेरी सर्ट अथवा के हो भेरी सर्ट अथवा रिड्युस्ड, एकदमै कम हुन पनि सक्छ है। भेरी सर्ट अथवा रिड्युस्ड हुन्छ कहाँ, भेरी सर्ट अथवा रिड्युस्ड इन के हो G2 फेज इन मियोसिस। मियोसिसमा चाहिँ यो G2 फेज चाहिँ एकदमै कम हुन्छ, बाँकी अरू त के हो इन्टरफेजै हो है त। बाँकी अरू त के हो इन्टरफेज नर्मलै हो कि नै, इन्टरफेस नर्मलै हो। मैले हिजो पढाइसकेँ, अस्तिको लेक्चरमा पढाइसकेँ इन्टरफेसको बारेमा हो कि नै। अब प्रपर हामी मियोसिसमा जाउँ है त। प्रपर नर्मल्ली हेर है त, नर्मल्ली के हुन्छ त दादा मलाई एकपल्ट मियोसिसको प्याटर्न भनिदिनु न भन्यो भने ल हेर है त। मियोसिसमा के हुन्छ हेर है त, मियोसिसमा सुरुमा के हुन्छ हेर है त। यो मियोसिसको चाहिँ यो मदर सेल जुन डिभाइड गर्न लाखा है, हेर है त। ल हेर यो मदर सेल जुन डिभाइड गर्न लाखा। अब म यहाँ अर्को एउटा स्टेज बनाउँछु है, हेर है त। सुरुमा चाहिँ के हुन्छ मियोसिसमा चाहिँ सुरुमा चाहिँ एउटा मदर सेलबाट दुईवटा डटर सेलमा कन्भर्ट हुन्छ। अब यो दुईवटा डटर सेलको नि के हुन्छ, दुईवटा डटर सेलबाट अझै फेरि हामीलाई कतिवटा आउँछ 4वटा डटर सेल बन्छ है त। दुईवटा डटर सेलबाट के भन्छ, दुईवटा डटर सेलबाट फेरि अर्को दुईवटा, त्यो भनेको के हो 4वटा डटर सेल बन्छ है त। 4वटा डटर सेल के भन्छ है। 4 यहाँ मेरो अटाएन तर 4वटा डटर सेल बन्छ है त दुईवटाबाट। ल हेर अब मैले के गर्न लाएँ, सुरुमा चाहिँ हाम्रो मदरको के हुन्छ क्रोमोजम डिप्लोइड हुन्छ 46वटा क्रोमोजम हुन्छ है त। क्रोमोजम हुन्छ, हरेक क्रोमोजमको के हो, हरेक क्रोमोजमको एउटा क्रोमेटिड हुन्छ सुरुमा हो कि नै। यो उता माइटोसिस पढेर आयो भने यो कुरा बुझ्न खासै गाह्रो हुँदैन। 46वटा क्रोमोजम हुन्छ, हरेक क्रोमोजमको एउटा क्रोमेटिड। अब यो मदर सेल चाहिँ केमा गयो, यो मदर सेल हो है त। यो मदर सेल चाहिँ जुनले अब मियोसिस गर्न लाग्यो त्यो अब यास फेजमा जान्छ। मैले भने इन्टरफेज त कमन हो। अब यास फेजमा गएपछि यसको के हुन्छ त, यास फेजमा गएपछि चाहिँ के हुन्छ 46वटा क्रोमोजम हुन्छ हो कि नै। 46वटा क्रोमोजम हुन्छ तर हरेक एउटा क्रोमोजम, तर हरेक यता चाहिँ एउटा क्रोमोजमको कतिवटा क्रोमेटिड थियो, एउटा क्रोमोजमको एउटा क्रोमेटिड थियो हो कि नै। अब यो यास फेजमा जाँदाखेरि जहिले पनि के हुन्छ, एउटा क्रोमोजमको कतिवटा क्रोमेटिड हुन्छ, एउटा क्रोमोजमको 2वटा क्रोमेटिड हुन्छ है त। 2वटा क्रोमेटिड हुन्छ। यस्तो चाहिँ कतिवटा क्रोमोजम छ 46वटा क्रोमोजम छ है कि नै। हरेक क्रोमोजमको चाहिँ 2टा क्रोमेटिड हुन्छ। 46वटा क्रोमोजम छ, हरेक क्रोमोजमको 2टा के हुन्छ क्रोमेटिड हुन्छ है। ल हेर अब मियोसिस आई, हामीले चाहिँ मियोसिस चाहिँ 2टा छ है त। एउटा चाहिँ के हो मियोसिस आई हो कि नै। अब अर्को चाहिँ के हो मियोसिस आइआई है। एउटा चाहिँ मियोसिस आई, अर्को चाहिँ के भयो मियोसिस आइआई। सुरुमा के हुन्छ त दाइ मियोसिस आईमा, सुरुमा मियोसिस आईमा चाहिँ हामीले क्रोमोजम नम्बरलाई हाफ हाफ गर्छौँ है त। ल हेर अब के हुन्छ मियोसिस आइआईमा जुन बन्छ नि तिनीहरूको चाहिँ के हुन्छ 23 क्रोमोजम हुन्छ, तर एउटा क्रोमोजमको के हुन्छ 23, एउटा क्रोमोजमको 2टा क्रोमेटिड है त। 2टा सेलमा सेम हुन्छ, 23 क्रोमोजम हुन्छ है। एउटा क्रोमोजमको के भयो, एउटा क्रोमोजमको 2टा क्रोमेटिड है त। एउटा क्रोमोजमको 2टा क्रोमेटिड। यो चाहिँ केमा हुन्छ मियोसिस फर्स्टमा। मियोसिस 2 सेकेन्ड हुँदा त हेर है त, क्रोमोजमको नम्बर त घटिसक्यो मियोसिस 1मा है त। क्रोमोजमको नम्बर चाहिँ के भइसक्यो, क्रोमोजमको नम्बर चाहिँ रिड्युस भइसक्यो है त। क्रोमोजमको नम्बर चाहिँ के भइसक्यो रिड्युस भइसक्यो केमा मियोसिस 1मा। अब हेर त 23 क्रोमोजम छ तर हरेक क्रोमोजमको 2टा क्रोमेटिड छ हो कि नै। हरेक क्रोमोजमको 2टा क्रोमेटिड छ, त्यस्तो त हुन भएन हो कि नै, नर्मल बनाउनु पर्यो। त्यसैले अब फेरि के हुन्छ, फेरि मियोसिस 2 हुन्छ। मियोसिस 2 चाहिँ माइटोसिस जस्तै हो कि, मियोसिस 2 चाहिँ के हो माइटोसिस जस्तै हो भन्छ। हेर त यहाँ चाहिँ 23वटा क्रोमोजम हुन्छ, अब चाहिँ हरेक एउटा क्रोमोजमको एउटा क्रोमेटिड है त। यहाँ पनि 26वटा क्रोमोजम, हरेक एउटा क्रोमोजमको एउटा क्रोमेटिड है त। यसरी चाहिँ डिभाइड गरेर ल हेर त एकपटक फेरि है त। यतापट्टि सुरुमा मसँग के थियो अरे है त, यसरी जानौँ है त। सुरुमा मसँग के थियो त्यो जान ल पहिला। सुरुमा मसँग के थियो, सुरुमा मसँग चाहिँ हेर है त, यो एकदम इम्पोर्टेन्ट छ। सुरुमा मसँग 46वटा क्रोमोजम थियो हो कि नै। सुरुमा मसँग 46वटा के छ क्रोमोजम छ है। अनि हरेक एउटा क्रोमोजमको कतिवटा क्रोमेटिड छ, हरेक एउटा क्रोमोजमको है त, हरेक एउटा क्रोमोजमको चाहिँ कतिवटा क्रोमेटिड छ भन्दाखेरि 2वटा क्रोमेटिड छ है। हरेक एउटा क्रोमोजमको कतिवटा सुरुमा त इनिसियल्ली एउटा हुन्छ क्रोमेटिड। अब यो चाहिँ डिभाइड गर्न लाग्यो भने चाहिँ के हुन्छ योसँग, अब योसँग फेरि 46वटा क्रोमोजम छ। यो चाहिँ यास फेजको गराएको है, रिभिजन गराएको छु है मैले सम्झिन्छ भनेर। यो यास फेजको है, यास फेजमा यस्तो हुन्छ
है। अनि हरेक एउटा क्रोमोजोमको के हुन्छ, हरेक एउटा क्रोमोजोमको चाहिँ कतिवटा क्रोमेटिड हुन्छ, हरेक एउटा क्रोमोजोमको 2टा क्रोमेटिड हुन्छ। त्यो भनेको डिएनए मेटेरियल चाहिँ अब यास फेजमा के हुन्छ, हाफ हुन्छ के अरे, यास फेजमा चाहिँ इन्टु 2 हुन्छ जेनेटिक मेटेरियल है त। एउटा क्रोमोजोमको एउटा क्रोमेटिड हुन्थ्यो, अब एउटा क्रोमोजोमको 2टा क्रोमेटिड भनेको ट्याक्कै डबल कपी चाहिँ के भयो, डबल भयो। अब मियोसिस 2मा के हुन्छ त, ल हेर मियोसिस 1मा के हुन्छ, मियोसिस 1मा चाहिँ हेर है त, ल हेर के भयो एकछिन है, ल हेर मियोसिस 1मा के हुन्छ हेर है त, मियोसिस 1मा चाहिँ यो एउटा सेलबाट कतिवटा सेलमा डिभाइड हुन्छ, एउटा सेलबाट 2टा सेलमा डिभाइड हुन्छ हेर है त, एउटा सेलबाट 2टा सेलमा डिभाइड हुन्छ मियोसिस 1 हुँदाखेरि है। मियोसिस 1 भ्याइँदाखेरि चाहिँ एउटा सेल 2टामा डिभाइड हुन्छ है। यति बेला चाहिँ के हुन्छ यिनीहरूको, यति बेला चाहिँ यिनीहरूसँग 23 वटा क्रोमोजोम ठ्याक्कै हाफ हुन्छ के, 23 वटा क्रोमोजोम कसरी हुन्छ त, त्यो अहिले आइहाल्छु। तर हरेक क्रोमोजोमको एउटा क्रोमोजोमको कतिवटा क्रोमेटिड छ, हरेक एउटा क्रोमोजोमको है, एउटा क्रोमोजोमको 2टा क्रोमेटिड हुन्छ क्या, यो दुईटामा सेम है त, 2टा सेल बन्छ तर हरेक एउटा क्रोमोजोमको के हो, 2टा क्रोमेटिड। हेर त हरेक 2टा क्रोमोजोमको एउटा क्रोमेटिड है। अब के हुन्छ त हेर है त, 23 वटा क्रोमोजोम हाफ, त क्रोमोजोम हाफ कहाँ हुने हो, अब कसैले एमसिक्यू यही हो हेर, सुरु भयो एमसिक्यू। अब क्रोमोजोम मियोसिसमा क्रोमोजोम है त, मियोसिसमा क्रोमोजोम हाफ हुने चाहिँ कहाँ हुन्छ, क्रोमोजोम सरी कस्तो स्पेलिङ बिर्सिएँ कि सरी, क्रोमोजोम है त, क्रोमोजोम हाफ हुने भनेको कहाँ हो, मियोसिस 1मै हो है त, मियोसिस 1मै क्रोमोजोम हाफ हुन्छ। अब जुन हेर त एउटा क्रोमोजोमको कतिवटा क्रोमेटिड छ, 2टा क्रोमेटिड छ नि, हो यस्तो त हुनु भएन हो कि न। नर्मल हाम्रो ग्यामेटहरूको त एउटा क्रोमोजोम एउटा क्रोमेटिड हुन्छ हाप्लोइडको। त्यसैले अब के गर्यो, यसलाई पनि फेरि अब माइटोसिस जसरी हेर है त, मियोसिस 2लाई चाहिँ माइटोसिस जसरी हेर त, ल मियोसिस 2लाई माइटोसिस जसरी हेर त, 23 वटा क्रोमोजोम इक्वेटोरियल प्लेनमा छन्। अहिले हामी पढेको थियौँ नि माइटोसिसमा 23 वटा क्रोमोजोम इक्वेटोरियल प्लेन भएपछि हरेक एउटा क्रोमोजोमको 2टा क्रोमेटिड छ। अब एक एकतिर गयो, ल हेर त अब कस्तो हुन्छ, मियोसिस 2 सकिँदा चाहिँ, मियोसिस 2 सकिँदा है त, मियोसिस 2 सकिँदा यस्तो हुन्छ, ल हेर है, यो एउटा सेल अर्को सेलको यो 2टा है त, यो चाहिँ अर्को सेलको यो 2टा है। मैले चाहिँ अब यहाँ यसरी बनाइदिएँ, यसरी बनाउनु हुन्न है त, ल हेर यो सेलको यो 2टा भयो है, यो सेलको यो एउटा 2टा होइन, अनि त्यसपछि यो सेलको चाहिँ यो 2टा है त, यो 2टा आइडेन्टिकल हो है, सेम हो है त, यो 2टा है। अनि यो चाहिँ के भयो, यो चाहिँ 4वटा डटर सेल। अब यहाँ चाहिँ के हुन्छ यिनीहरूसँग अब यहाँ 23 वटा क्रोमोजोम, मियोसिस 2मा चाहिँ के हुने हो, क्रोमोजोम 23 वटा हो, डिएनए मात्रै हाफ हुने हो। हरेक एउटा क्रोमोजोमको के हुन्छ, एउटा क्रोमोजोमको के हुन्छ, एउटा क्रोमोजोमको एउटा क्रोमेटिड हुन्छ। हामीलाई यही चाहिएको हो नि त, एउटा क्रोमोजोमको एउटा के हो, क्रोमेटिड। हामीलाई यही चाहिएको हो नि त ग्यामेटको फर्ममा हो कि डटर सेलको। हामीले के गर्न खोजेको, 46 वटा क्रोमोजोम एउटा क्रोमेटिडबाट 23 वटा क्रोमोजोम एउटा क्रोमेटिड, यही त खोजेको हो हामीले मियोसिस हाप्लोइड भनेको। हामीलाई न त के भयो हेर है त, फर्स्ट फेजमा चाहिँ हामीले के गर्यौँ, 46 वटा क्रोमोजोममा सुरुमा यास फेजमा जान्छ नि त, यास फेजमा जाँदाखेरि ठ्याक्कै डबल भइदियो, हरेक क्रोमोजोममा कतिवटा क्रोमेटिड आइदियो, 2टा क्रोमेटिड आइदियो है। त्यसैले 46 वटा क्रोमोजोममा एउटा क्रोमोजोम 2टा क्रोमेटिड थियो यास फेजमा। यास फेज भनेको त बुझ्छौ तिमीहरूले, इन्टरफेज। अब जब याम फेजमा आइयो, मियोसिस 1 भ्याइयो नि हो कि नै, त्यति बेला चाहिँ अब हेर है त, म फेरि यहाँ लेखिदिन्छु, सेम हो है त, 20 यो सेम हो है, 23 वटा क्रोमोजोम के हुन्छ अरे, 23 वटा क्रोमोजोम, हरेक एउटा क्रोमोजोमको 2टा क्रोमेटिड, हरेक एउटा क्रोमोजोमको के भयो, 2टा क्रोमेटिड। यो चाहिँ के को फिचर हो, यो चाहिँ मियोसिस के को फिचर हो, यो मियोसिस 1 को है त। यो चाहिँ के को फिचर हो, मियोसिस 1 को चाहिँ एउटा क्रोमोजोमको 2टा क्रोमेटिड। अब ठ्याक्कै मियोसिस 2 भनेको चाहिँ के जस्तो हुन्छ, मैले के भने मियोसिस 2 भनेको चाहिँ के हो, मियोसिस 2मा चाहिँ हामी डिएनएलाई हाफ गर्ने है त, डिएनएलाई के गर्ने, डिएनएलाई हाफ गराउने है। मियोसिस 1 भन्दा डिएनएलाई हाफ गराउने। मियोसिस 2 भनेको चाहिँ माइटोसिस जस्तो सिमिलर हो है त, सिमिलर टु के भयो, माइटोसिस। सेम माइटोसिसमा जे गर्छौँ मियोसिस 2मा त्यही गर्छौँ है त। यो 23 वटा क्रोमोजोम 2टा क्रोमेटिड भएकोलाई 23 वटा क्रोमोजोम एउटा क्रोमेटिड, यता पनि के भयो, 23 वटा क्रोमोजोम एउटा क्रोमेटिड है त। यसमा चाहिँ हामीले केही क्रोमोजोम नम्बर केही पनि हाफ गरेनौँ, जस्ट इक्वेसनल गऱ्यौँ है त। अब एउटा क्रोमोजोम थियो, के थियो, 2टा क्रोमेटिड भएको, ठ्याक्कै यसलाई के गऱ्यौँ, हाफ गऱ्यौँ। यसो कतिवटा थियो, 23 वटा थियो। माइटोसिसमा चाहिँ 46 वटा थियो, यहाँ चाहिँ 23 वटा छ, त्यति हो डिफ्रेन्स। मियोसिस 2 अथवा नत्र सेम हो कुरा। यसरी हाप्लोइड बनाउँछौँ। यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ र स्टुडेन्टले खासै बुझेकै हुन्न है यो कुरा चाहिँ है। मैले कसरी बुझाएँ, सुरुमा इनिसियल तिम्रो सेल चाहिँ अब डिभाइड गर्न लायो भनेपछि सुरुमा S1 फेजमा जानुपर्छ हो कि नै। S1 फेजमा जाँदाखेरि हरेक क्रोमोजोमको कतिवटा क्रोमेटिड हुन्छ, 2टा। सुरुमा अब
दाइ यो के भन्नुभएको भन्दाखेरि ल हेर हामी तिम्रो हरेक क्रोमोजमको यो चाहिँ के हो एउटा कपी हो है तिम्रो हरेक क्रोमोजमको यो चाहिँ पिआम एउटा चाहिँ क्युआम यो भनेको एउटा क्रोमाटिड अब 46 वटा हेर है त अब एस फेजमा जाँदाखेरि तिम्रो हरेक क्रोमोजम कस्तो देखिन्छ दुईटा क्रोमाटिड भएको देखिन्छ दुईटा क्रोमाटिड भएको देखिन्छ तर कतिवटा छन् यस्ता 46 वटा छन् मियोसिस 2 भ्याउँदाखेरि सेम यस्तै हुन्छ दुईटा क्रोमाटिड भन्छ यस्तै सेल हुन्छ तर यो कतिवटा देख्छौ 23 वटा देख्छौ हरेक सेलमा 23 वटा है पहिला चाहिँ हरेक सेलमा 46 वटा थियो डबल स्ट्यान्ड एउटा क्रोमोजममा दुईटा क्रोमाटिड भएको मियोसिस 1 भ्याइजाँदा के हुन्छ हरेक एउटा क्रोमोजममा के हुन्छ दुईटा के हुन्छ क्रोमाटिड हुन्छ हरेक एउटा क्रोमोजममा के हुन्छ दुईटा क्रोमाटिड हुन्छ अब मियोसिस 2 मा भ्याइजाँदा के हुन्छ हरेक एउटा क्रोमोजममा चाहिँ एउटा क्रोमाटिड हुन्छ अनि 23 वटा मात्रै हुन्छ है त हाफ यही त हो नि मैले हाफ भने नि सुरुमै भनेको थिएँ नि मदरको क्रोमोजम 46 भन्दा डटरको क्रोमोजम फाइनल्ली चाहिँ के हुन्छ हाफ हुन्छ है ल हेर त भन्छ मियोसिस 1 मा के गरेन त दादा मैले मियोसिस 1 मा चाहिँ के गर्यो भनेर सोध्यो भने मियोसिस 1 मा चाहिँ केही गरेन हामीले जस्ट 46 वटा क्रोमोजमलाई के बनाइदियौँ 23 वटा मात्रै क्रोमोजम बनाइदियौँ है 23 वटा मात्रै क्रोमोजम बनाइदियौँ सेकेन्डमा के गर्यौँ 23 वटा क्रोमोजम त त्यही छ नम्बरमा केही चेन्ज पारेनौँ अब हामीले चाहिँ डिएनएको कन्टेन्ट घटाइदियौँ यहाँ चाहिँ हरेक एउटा क्रोमोजममा दुईटा क्रोमाटिड थियो यहाँ चाहिँ अब के हुन्छ हरेक एउटा क्रोमोजममा एउटा क्रोमाटिड थियो यसरी चाहिँ हामीले 46 वटा क्रोमोजम सिङ्गल क्रोमाटिडबाट 23 वटा क्रोमोजम सिङ्गल क्रोमाटिडमा चेन्ज गऱ्यौँ यही हो हाम्रो लक्ष्य यसको लागि चाहिँ हामी मियोसिसको बारेमा जान्नु पर्यो हो कि नै हेर त मियोसिसको लागि चाहिँ हामीले के गर्नु पर्यो जान्नु पर्यो है यति चाहिँ हामीले मियोसिसको बारेमा जान्नु पर्यो है त्यसपछि अर्को नाम चाहिँ के भन्छ हाम्रो मियोसिसको अर्को नाम के हो मियोसिसको अर्को नाम चाहिँ रिडक्सनल सेल डिभिजन हो कि न मियोसिसको अर्को नाम भनेको चाहिँ के हो रिडक्सनल सेल डिभिजन रिडक्सनल किनभने क्रोमोजमको नम्बर रिड्युस भयो नि त हो कि न रिडक्सनल सेल डिभिजन है त रिडक्सनल सेल डिभिजन है त रिडक्सनल सेल डिभिजन है हो कि नै हामीसँग चाहिँ के थियो पहिला मम्मीको चाहिँ 46 वटा क्रोमोजम थियो नि ह्युमनको कुरा गर्ने भयो हो कि नै 46 वटा क्रोमोजम थियो एउटा क्रोमोजमको कतिवटा क्रोमाटिड थियो एउटा क्रोमोजमको चाहिँ दुईटा क्रोमाटिड थियो हो कि नै एउटा क्रोमोजमको के थियो दुईटा क्रोमाटिड थियो अब चाहिँ हामीसँग के हुन्छ अब चाहिँ हामीसँग डटरको चाहिँ के हुन्छ 23 वटा क्रोमोजम हुन्छ है 23 वटा क्रोमोजम हुन्छ हरेक एउटा क्रोमोजमको के हुन्छ हरेक एउटा क्रोमोजमको एउटा क्रोमाटिड हुन्छ मियोसिस 2 भ्याइदा है हरेक एउटा क्रोमोजमको के हुन्छ एउटा क्रोमाटिड हुन्छ भनेपछि मियोसिस 2 को काम के हो जस्ट क्रोमाटिडको डिएनएलाई हाफ बनाएको है दुईटा क्रोमाटिडबाट एउटा बनाएको यो चाहिँ मियोसिसको मेन रुलै यही हो है त यो चाहिँ प्यारेन्ट यो चाहिँ के हो यो चाहिँ प्यारेन्ट यो चाहिँ के भयो डटर सेल यो चाहिँ प्यारेन्ट सेल यो चाहिँ के भयो यो चाहिँ के हो डटर सेल है यो चाहिँ के भयो 46 वटा क्रोमोजम एउटा क्रोमोजमको दुईटा क्रोमाटिड यो चाहिँ के भयो 23 वटा क्रोमोजम एउटा क्रोमोजमको के भयो एउटा क्रोमाटिड है त यो चाहिँ के भयो हाम्रो प्यारेन्ट सेल भयो है यो चाहिँ हाम्रो के भयो डटर सेल भयो एउटा चाहिँ प्यारेन्ट सेल हुन्छ एउटा चाहिँ हाम्रो के हुन्छ डटर सेल हुन्छ है त प्यारेन्ट सेल र के हो प्यारेन्ट सेल र डटर सेल है त प्यारेन्ट सेल अनि त्यसपछि के भयो डटर सेल है हेर त एउटा क्रोमोजमबाट अनि त्यसपछि एउटा प्यारेन्ट सेलबाट कतिवटा बन्छ एउटा प्यारेन्ट सेलबाट चाहिँ 4 वटा डटर सेल है त 4 वटा डटर सेल बन्छ है 4 वटा डटर सेल बन्छ केमा मियोसिसमा है त मियोसिसमा 4 वटा डटर सेल बन्छ है त थ्याङ्क यू दिस मच फर लर्निङ टुडे है त अझै भोलि कन्टिन्यू गर्छौँ